Thank you, Tuglal sir, Rajanji. So, as we all are from Nepal, no one is foreigner, so it's better to explain in Nepali for me also, for you also. Thank you. Now, अब चाहिँ म थोरै सिनारियो यसमा कुनै म्याथमेटिकल एनालाइसिसहरू गरेको के पनि छैन। मैले केही सिनारियोहरूबाट चाहिँ थोरै चाहिँ अहिले हाम्रो रोड सेक्टरमा ट्रान्सपोर्ट सेक्टरमा स्पेशली अब रोडलाई फोकस गरेर मेनमा चाहिँ हाम्रो चाहिँ क्लाइमेट चेन्जलाई अब अहिले कसरी च्यालेन्ज ग्रुपमा र हामी त्यसको चाहिँ कसरी कोपअप गर्ने भन्ने विषय केही चाहिँ अब हामी जियो टेक्निकल सोसाइटीमा एडिसनल छलफल गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो म थोरै सेयर गर्छु। यसमा नेपालको समराइज रोड अब विभिन्न ट्रान्सपोर्ट मोडमा मेन रोड ट्रान्सपोर्टमा हेर्दाखेरि लगभग 45% जति ब्ल्याक टप, अरू ग्राभल लगायत अनि केही प्लान्टहरू छन् र त्यसमा चाहिँ हाइवेको कन्ट्रिब्युसन जुन चाहिँ हाम्रो सडक विभागले हेर्ने भनेको 81% जति हाइवे लगायत अरू अन्य साना बाटाहरू हेरिरहेछौँ र त्यसमा र अहिले रफली हामीसँगको सडक विभागको एसेट भनेको ब्रिज र बाटो गऱ्यो भने लगभग 20 खर्ब प्लसको होला। एकदम भेरी रफ डाटा हो होइन। टेन्टेटिभ एउटा पर किलोमिटरमा कस्ट कति पर्छ मेन्टेनेन्स र ब्रिजेसहरूमा कति त्यसबाट हेर्दाखेरि 20 खर्ब प्लसकै चाहिँ हामीसँग एसेट छ भने ठुलो एसेट हामीसँग छ जुन चाहिँ खतरामा छ अहिले। नेटवर्क पनि हेरियो भने अब लगभग अप्पर नर्थ बेल्ट बाहेक चाहिँ हाम्रो एकदम अलिकति यो एसआरएन मात्रै हो, लोकल रोडको यसमा हामी राखेका छैनौँ। यो अलिकति जाल चाहिँ हाम्रो छ, मल्टिपल लुपहरू छ, रिङहरू छ, नर्थ साउथ कोरिडरहरू छन्, इस्ट वेस्ट पनि छ, त्यो छन्। अब यसमा चाहिँ पहाडतिर पनि उत्तिकै देखिन्छ डेन्स हुँदै गइरहेछ, तराईमा पनि उत्तिकै डेन्स हुँदै गइरहेछ। र कम्पोजिसन हेरियो भने प्लेनमा लगभग 36% र हिलमा चाहिँ 63% जति छ भनेपछि हामीलाई चाहिँ दुइटैमा 50-50 भए पनि च्यालेन्ज थियो। तर अहिले हिलतिर बढी बाटो हुनु, किनभने हिल एरिया बढी छ, अभियस छ हिलमा बढी बाटो हुन्छ नि, र त्यो हामीलाई थप यो अहिलेको क्लाइमेट चेन्जले थप चाहिँ च्यालेन्जहरू दिएका छन्। त्यसलाई कसरी जोगाउने, कसरी अगाडि बढ्ने सस्टेनेबिलिटीको एस्पेक्टमा पनि। एउटा यो पुरानो एउटा सोर्सबाट लिएको म्यापले के देखाउँछ भने यदि हामी कहाँ चाहिँ हेजार्डको हिसाबले हेर्दाखेरि तराई बेल्टमा तल्लो चाहिँ सदर्न बेल्टमा चाहिँ अलमोस्ट सबैमा चाहिँ फ्लड एन्ड कन्डिसनको हेजार्डको त्यहाँ छ भने ल्यान्डस्लाइड अलमोस्ट कन्ट्रीको मिडल पार्टमा र त्यसमा पनि कर्णालीतिर त्यो भेगमा झन् बढी छ। कर्णाली त्यो जति पश्चिम गयो त्यति अझै हाम्रो चाहिँ हुन त पूर्वको पहाडलाई हामी कमजोर भन्छौँ, तर अब यो म्यापमा चाहिँ त्यसरी देखाएको छ, उतातिर अलिकति भल्नेबिलिटी बढी छ भन्ने देखिएको छ। त्यस्तै अर्थक्वेकको पनि लगभग सेन्टरमा छ भनेपछि हामी कहाँ चाहिँ क्लाइमेट चेन्ज नहुँदै पनि हामीसँग च्यालेन्ज चाहिँ छ नै होइन। अब क्लाइमेट चेन्जले थप च्यालेन्ज हामीलाई एड गरेको देखिन्छ। र यो एउटा वर्ल्ड ब्याङ्कको डाटाबाट जुन चाहिँ हाम्रै डाटालाई चाहिँ उसले अब एक ठाउँमा कम्पाइल गरे जस्तो देखिन्छ। यसमा ट्रेन्ड के देखिन्छ, 90 वर्षको ट्रेन्ड हेर्दाखेरि लगभग हाम्रो चाहिँ अहिले रेनफल एभरेज रेनफल चाहिँ घटेको अवस्था छ, रेनफल बढेको अवस्था छैन, घट्दै गइरहेछ। त्यो आफैमा पनि राम्रो कुरो पनि होइन, हुन त अब सधैँ चाहिँ कन्सिस्टेन्स हुन्छ भन्ने पनि सायद नहोला, घटेको अवस्था छ। तर हामी कहाँ बाढी पहिरो चाहिँ अस्वाभाविक रूपमा आउँछन्। अब टेम्परेचर पनि थोरै एकदम स्लाइड चाहिँ बढेको अवस्था छ। अब तर डिजास्टर किन बढ्यो भन्ने कुरोको लागि अहिले कसरी भएछन् भने ड्युरेसन यो टेम्परेचरको कर्भ हो, थोरै स्लाइटली बढ्दै गइरहेछ, 0.33 डिग्रीसम्म बढिसकेको छ। किन डिजास्टर भयो भने अहिलेको लागि चाहिँ रेनफलको क्युमुलेटिभ भ्यालु घटे पनि इन्टेन्सिटी हाई हुँदै गइरहेछ। जुन चाहिँ 200 mm पानी पर डेको ठाउँमा चाहिँ भनौँ न 24 घन्टामा पर्नुपर्ने पानी 6 घन्टामै परिदिएपछि के भयो त, हाम्रो चाहिँ हामीले डिजाइन गरेका यो अहिलेका इम्पेरिकल फर्मुलाहरू पनि अबको दिनमा चाहिँ अलि रिक्यालिब्रेट गर्नुपर्ने च्यालेन्जहरू भइसकेका छ र त्यसले हामीलाई चाहिँ डिजास्टरतिर पनि लगेका छन्। अब त्यसमै हेर्दाखेरि 3000 mm भन्दा माथिसम्म पनि केही पकेटहरू छन्, नर्दर्न बेल्टहरूमा छन् जहाँ चाहिँ पानी पर्छ भने सेन्ट्रल र सदर्न प्लेनमा चाहिँ 2000 mm सम्मको पानी छ र हाई एल्टिट्युडमा कुनै ठाउँमा चाहिँ 1 मिटर भन्दा भन्नाले 1000 mm प्रेसिपिटेसन भन्दा पनि कम पनि छन्। र नर्मली चाहिँ ट्रेन्डले चाहिँ मनसुनमा चाहिँ हाम्रो नेपाल भन्ने त्यो 3000 भन्नु 70-80% चाहिँ मनसुन पिरियडमा हुन्छ भन्ने सामान्य ट्रेन्ड हो। पानी चाहिँ विन्टरमा पनि पर्छ, प्री पोस्ट चारवटैमा पर्छ, तर छन् अहिले पनि पर्न परिरहेछ। तर त्यही भयो ड्युरेसनमा इस्यु छ हाम्रो। अब यसकै चाहिँ नर्मल एनुअल डिस्ट्रिब्युसन कस्तो देखिएको छ भने अलिकति एकदम साउथ के अरे नर्थ बेल्टमा पनि कम पानी पर्ने,
यता चाहिँ पश्चिमको तराईतिर पनि अलिकति कम पानी पर्ने, पूर्वीको पनि बिचमा चाहिँ बढी, र यो चाहिँ माउन्टेन रेन्जमा चाहिँ अत्याधिक पानी पर्ने ट्रेन्ड देखिन्छ। यो चाहिँ नर्मल कन्डिसन पनि। अब क्लाइमेट चेन्जको असरहरूलाई थोरै हेऱ्यो भने त्यो अहिले फोटोग्राफ सेयर गर्ला। त्योभन्दा अगाडि वर्ल्ड ब्याङ्ककै उसमा के देखिएको छ भने हाम्रो चाहिँ युनिफर्म चाहिँ क्लाइमेट चेन्जको असर देखिएको छैन, ऱ्यान्डम छ, भेरी कम्प्लेक्स छ। यहाँ काठमाडौँमा यो भयो भने अब पनौतीमा के हुन्छ भनेर त्यो मोडल पनौतीको लागि फिट नहुन सक्छ, त्यो अवस्थाको छ, एकदम इन्कन्सिस्टेन्ट छ। र यसले के भने प्रेसिपिटेसन पनि कम युनिफर्मली छैन, भने तराईबाट पहाडतिर एक रूपमा बढेको घटेको छैन। कुनै एउटा पकेटमा धेरै पानी पर्ने हुन थालेका छन्, कुनैमा कम पर्न थालेका छन्, र यसमा चाहिँ वेस्टर्न भागलाई नै क्रिटिकलमा राखेका छन्। हाम्रो चाहिँ पूर्वी र यो मध्यभन्दा पनि वेस्टर्न भाग चाहिँ अब थप क्रिटिकल हुँदै गइरहेछ भन्ने देखिया छ। यसमै चाहिँ एउटा त्यही समराइज गरेका छन्। अब जहाँ चाहिँ ड्राई थियो त्यो अझै ड्राई हुँदै गइरहेछ, वेट जहाँ धेरै पानी पर्थ्यो त्यहाँ अझै पनि पानी परेको। र यसमा चाहिँ उनीहरूले चाहिँ टर्मिनोलोजी दिएका चाहिँ एउटा दुईवटा छ, ENSO र इन्डियन ओसन डाइपोल भनेर। अब यसको चाहिँ यो टर्मिनोलोजी यो एउटा चाहिँ क्लाइमेट चेन्जको अब उनीहरूको आफ्नो एउटा टर्मिनोलोजी दिएको छ। यसले चाहिँ हाम्रो नेपालमा चाहिँ झन् चाहिँ बढी कम्प्लेक्स यो प्रेसिपिटेसन र टेम्परेचरसँग रिलेटेड अलिकति कम्प्लेक्सिटी क्लाइमेट चेन्जमा थपेको भनेर एक्सप्लेन गरेका छन् यो स्टडीमा। अब म एउटा इक्जाम्पल सेयर गर्न खोजेको छु। यो चाहिँ लास्ट इयर कार्तिकको हो। यसमा चाहिँ सुरुका दिनमा नेपालभरि थोरै पानी पर्यो, कार्तिकमा अनयुजुअल पानी पर्यो। तर के भयो भने कर्णालीको लास्टतिर हेर्दाखेरि यो बैतडी दार्चुलाको रेन्ज डलधुरापट्टि चाहिँ त्यो रेन्जमा चाहिँ अलिकति 200 ml भन्दा एक दिनमै 200 ml भन्दा अघि 2000 भनेको त हामी के अरे वार्षिक क्युमुलेटिभ हो, 2000-3000 भनेको क्युमुलेटिभ वर्षभरिमा पर्ने। यो एक दिनमै 200 ml परेको थियो। त्यो सानो रेड स्पट जोन चाहिँ अर्को दिन 24 घण्टाभित्र ठुलो एरियामा प्रोपागेट गर्यो, एउटा पकेटभन्दा पनि त्यो रिजनलाई नै अलमोस्ट कभर गर्यो। त्यसपछि अलिकति घटे पनि त्यो सिधै एकैचोटि के अरे पश्चिमबाट चाहिँ इस्टतिर होइन कि एकैचोटि डाइरेक्ट इस्टमा आयो क्या, तिर भन्ने पनि होइन कि सिधै इस्टमा आउनु भनेको के भने एकदम इराटिक सिनेरियो छन्। कुनै एउटा प्रेडिक्सन छैन। नर्मली हामी के भन्छौँ भने अब मनसुन छिर्यो भने ल पूर्वबाट पानी पर्दै आयो भने अब 2 दिनपछि काठमाडौँ पर्छ, त्यसपछि 5 दिनपछि अब डलधुरा पर्ला भन्ने जन्सन हुन्छ सामान्य प्रेसिपिटेसनमा। तर अब यो क्लाइमेट चेन्जको असर चाहिँ एउटा लेभलमा यो डाटाले पनि देखाउँछ कि जब त्यसपछि त आउनु पर्थ्यो यता गण्डकीतिर गर्दै काठमाडौँ हुँदै इस्ट जानुपर्ने ठाउँमा एकैचोटि इस्टमा चाहिँ हेभी प्रेसिपिटेसन भएको, र जुन चाहिँ असर पनि लास्ट टाइम हामी सडक विभागले बेहोरेको थियौँ। उता डलधुरा बैतडी डलधुरा बजाङमा एकदम हेभी ड्यामेज भयो। त्यसको चाहिँ 2 दिनभित्रै चाहिँ उता 5 थरको एरिया बाटो चाहिँ पुरै ड्यामेज भयो क्या, बिचमा चाहिँ त्यति समस्या भएन। भने यो चाहिँ हाम्रो असरहरू देखिएको छ। यही अब यो जुन स्पटहरू त्यहाँ जुन गुगलको म्यापमा चेन्जेस लेखिएको छ त्यो भनेको आइदर वासआउट भएको या ल्यान्डस्लाइड भएको छन् भने एक दिनमा चाहिँ एउटै बाटोमा चाहिँ कन्टिन्युस चाहिँ हाम्रो चाहिँ एकैचोटि चाहिँ जेनेरेट भयो, ल्यान्डस्लाइड पनि जेनेरेट भयो, फ्लडले त्यो रिभर कटले गरेर स्लोको मुभमेन्टहरू सबै चाहिँ एकैचोटि चाहिँ इनिसिएट भएको। यो होइन कि आज 1 वर्ष भयो 6 महिनापछि अर्को आएको होइन कि एउटै टाइममा चाहिँ भयो भनेपछि यसले पनि एउटा डिजास्टरको सिनेरियोलाई थोरै रिफ्लेक्ट गर्छ। अब एनपिसीकोमा हेर्दाखेरि पनि हाम्रो ट्रान्सपोर्टेसन सेक्टरलाई चाहिँ फ्लड र मास वेस्टिङको हिसाबले हाई रिस्क जोनमै राखेको छ। यो क्लाइमेट चेन्जको असर चाहिँ उसको चाहिँ 2011 को पुरानो रिपोर्ट हो, अपडेट त गरेका छैनन्। तर यसमा हेर्दा पनि यो मास वेस्टिङ र फ्लडलाई चाहिँ राखेको छ। भने फ्लड भनेको तराई पहाडमा अलिअलि, तराईमा चाहिँ अधिकांश फ्लडले हामीलाई चाहिँ च्यालेन्ज दिएको छ भने मास वेस्टिङ जुन ल्यान्डस्लाइड लगायतको त्यो चाहिँ हाम्रो पहाडमा चाहिँ च्यालेन्ज गरेको देखिएको छ। अब थोरै एउटा डाटा सेयर गरियो भने हाम्रो सडक विभागले अहिले हामी एक्सेल बेस एउटा चाहिँ सानो राखेको छ गुगलकै युज गरेर। त्यसमा के छ भने कुनै डिभिजन कार्यालय कुनै कार्यालय अन्तर्गत बाटो ब्लक भयो भने उसले इन्ट्री गर्छ यो लोकेसनमा ब्लक भयो, र खुल्यो भने कति लोकेसन गरेर के डिप्लोय गरेका छन्, को कन्ट्याक्ट पर्सन भनेर पब्लिक इन्फर्मेसन प्लस एउटा चाहिँ हामीसँग डाटा क्युमुलेटिभ पनि राख्न खोजिरहेको छौँ। त्यसमा 2 वर्षको डाटा हामीसँग भएर हाम्रो एकजना इन्जिनियर साहबले राखेको डाटाबाट मैले सेयर गरेको छु। यसमा मैले के देखाउन खोजेँ भने ट्रेन्ड 2 वर्षमा 77 र 78 को ट्रेन्ड हेर्दाखेरि जस्तै महेन्द्र राजमार्गको एउटा 1000 किलोमिटरको स्टेजमा पहिला कुनै एउटा ठाउँमा ब्लक भयो भने त्यसले दिने इम्प्याक्ट आवर कति आवर ब्लक गर्थ्यो भने 8 घण्टा गर्थ्यो भने त्यसले चाहिँ अब अर्को वर्षमा 65 आवरसम्मको भन्नाले मोटामोटी 2 दिन 3 दिनको नजिक चाहिँ इम्प्याक्ट गरेको देखियो। अब त्यो 3 दिनको नजिक किन आयो भने महेन्द्र राजमार्गमा भने के अरे हाम्रो ब्रिज नै चाहिँ वासआउट भएर त्यो केसहरू आएको छ।
त्यस्तै पाहाडतिर हेर्दाखेरि अब खुरकोटको भनौँ, धुलीखेल भनौँ, या चाहिँ यो कर्णाली राजमार्गहरूको भने साफे मातडीको कुनैको घट्या छन्, किन घट्या छन् त्यो म अहिले एक्सप्लेन गरौँला। नभए सामान्यतया हरेकको चाहिँ यदि एउटा इभेन्ट यदि 10चोटि बाटो ब्लक भयो एक वर्षमा भने क्युमुलेटिभ कति आवरसम्म ब्लक भयो भने त्यो डाटाबाट हेर्दाखेरि हरेक वर्ष चाहिँ त्यो चाहिँ अलिक बढ्दै गइरहेछ भने चाहिँ त्यसले के देखायो भने एउटा रिफ्लेक्सन के देखायो भने साइज बढ्दै गइरहेछ। हिजो चाहिँ 50 मिटर स्टेजमा चाहिँ ल्यान्डस्लाइडले इम्प्याक्ट गर्थ्यो भने अब यो त्यही टेरिटोरीमा अब 100 मिटर ल्यान्डस्लाइड जान थाल्यो। लम्बाइले स्टेजलाई चाहिँ इम्प्याक्ट गर्ने गरीको ल्यान्डस्लाइड जान थालेछ। र जबकि पहिलाभन्दा अहिले रिसोर्स चाहिँ सडक विभागले बढी मोबिलाइज गरेको अवस्था छ। अब यही हाम्रो यसमै पहिला हामी 2 ठाउँमा 3 ठाउँमा हेभी इक्विपमेन्ट राख्थ्यौँ भने यो हाम्रो पृथ्वी राजमार्ग भने अहिले चाहिँ 8 ठाउँ 9 ठाउँमा राख्नुपर्छ। अनि त्यसले चाहिँ हामीले रिसोर्स बढाए पनि हामीले चाहिँ गेन गर्न सकेको अवस्था छैन। अघिकै टेबललाई चाहिँ मैले यहाँ राखेको छु हरेक सालमा कसरी फरक भयो। यो दुईवटा एरोवाला जुन घटेको भनेको अलिकति जस्तै NS 17मा भनेको अलिकति स्लोप स्टेबिलिटीका केही कामहरू भएर पनि अलिकति त्यो रिटायर्ड भएको छन् र कहिलेकाहीँ त्यो प्रेसिपिटेसनले पनि थोरै भएको छन्। त्यस्तै 63 मा त्यो छन्, नभए अन्य सबैमा चाहिँ अलिकति इन्क्रिज हुने ट्रेन्ड देखिएको छ। अब यसलाई समराइज गर्दाखेरि कस्तो देखियो भने यो हाम्रो रोड क्लोजरको सडक विभाग गर्दाखेरि यही हेभी रेनफल इन्टेन्सिटी सर्टर पिरियडको हुने स्टिप टेराइनहरू त्यो त अब नेचुरल कुरा हो, हाम्रो कन्ट्रोलभन्दा बाहिरको। इनएप्रोप्रिएट एउटा अर्को समस्या हामीसँग डिजास्टरलाई एक्सलेट गर्ने, क्लाइमेट चेन्जको असरलाई एक्सलेट गर्ने भनेमा यो चाहिँ जुन एप्रोच सडकहरू लोकल रोडहरू जुन खनिया हुन्छ हाइवेसँग जोडेर त्यो चाहिँ इम्प्रोपर तरिकाले कन्स्ट्रक्सन गरेपछि त्यसले चाहिँ एडिसनल डिजास्टरहरू चाहिँ निम्त्याएको। रिभरको के अरे टो कटिङहरू, फ्लड डिजास्टर, यो अर्निकोहरूमा चाहिँ जुन हामीले फ्रिक्वेन्ट समस्या त्यो ल्यान्डस्लाइड र प्लस रिभरको टो कट दुइटै चाहिँ एकैचोटि चाहिँ हामीले इन्काउन्टर गरिरहेछौँ। थोरै म यो फोटोहरू सेयर गरेँ। अब यो बाढीको छ, यो अब बेसी सर च्यामेको भयो, यस्तै विभिन्न चाहिँ पृथ्वी राजमार्गको यो लास्ट 2 इयरको फोटोहरू हो। ब्रिजहरू चाहिँ यसरी चाहिँ माथिको ल्यान्डस्लाइड गएपछि ब्रिजको चाहिँ ओपनिङ क्लोज हुने, क्लोज भएपछि ब्रिजलाई वास आउट गर्ने भनेर च्यालेन्जहरू। मैले यो फोटोहरू चाहिँ एक्सप्लेन गरेँ, जस्ट राखेँ, सेयर गरेँ। अब यसलाई समराइज गर्दाखेरि च्यालेन्जेस के छ त भन्ने कुरो, एउटा त रोड एलाइनमेन्टको सेलेक्सन, युटिपिआर हिजोको दिनका जुन बाटो खनिसेको त्यसलाई त कसरी त्यसलाई कसरी सस्टेन बनाउने एउटा च्यालेन्ज छ, त्यो गरौँला। तर नयाँ बाटोमा हामी के गर्दैछौँ त भन्ने कुरो हो, जुन चाहिँ हाम्रो अधिकांश हामी कन्सल्टेन्ट प्रयोगहरू गरेर सडक विभागले प्रयोग गर्छन्। त्यहाँ पनि हामीले चाहिँ एलाइनमेन्ट सेलेक्सनमा 10 वर्ष अगाडि जसरी हामी इनपुट दिन्थ्यौँ आजको डेटमा त त्योभन्दा बढी दिनुपर्नेमा झन् घटेको देखिन्छ ट्रेन्ड हेर्दाखेरि। जियोटेक्निकल इन्जिनियरको इनपुट देखिँदैन, हाइड्रोलोजिस्टको पनि इनपुट देखिँदैन। सर्टेन एउटा सर्वेयर हुन्छन् होइन, सर्वेयर ल्याउँछन्, एउटा प्रोग्राममा हाल्छौँ, सफ्टवेयरले दियो भनेर हामी जवाब दिन्छौँ। अब कर्भ सेटिङ, यो कर्भ लुपहरू राख्ने, टेराइनको यी कुराहरू अब लगभग बिर्सिन थालेका छौँ। त्यसले के गर्यो भने जुन क्लाइमेट चेन्जले हामीलाई चाहिँ 10 वर्ष पछिको लामो इम्प्याक्ट गर्ने कुरो चाहिँ अबको 2 वर्ष 3 वर्षमै गरेको देखिन्छ। के भयो अघिको जियोटेक्निकल हाइड्रोलोजिस्टको इनपुट चाहिँ ब्रिजसम्ममा हामी लिने गरेका छौँ। त्यो अलिकति एकदम स्पेसिफिकै टेक्निकल भयो, धेरै टेक्निकल भएर हामी त्यसलाई चाहिँ अहिलेसम्म उम्काउन पाएको छैनौँ। तर रोडमा चाहिँ मलाई लाग्छ एकदम धेरै जस्तो कम चाहिँ इनपुट लिएर हामी गरिरहेछौँ। थोरै ल्याक अफ एक्सपर्टिजको पनि छ, कन्ट्राक्टरपट्टि पनि कन्सल्टेन्टपट्टि पनि छ होइन। अब कोही चाहिँ जियोटेकको डिग्री दिँदैमा, हाइड्रोलोजिस्टको डिग्री लिँदैमा त्यो स्किल्ड हुन्छ भन्ने हुँदैन। डिग्री एउटा कुरो हो, स्किल छुट्टै विषय हो। हामीलाई स्किल चाहिएको हो क्या, यी कुरा अहिले जे हामी छलफल गरिरहेछौँ त्यसमा स्किलवाला मान्छे नलेज त चाहियो नि, स्किल बेगर चाहिँ त्यो नलेजले पनि इम्प्लिमेन्ट गर्न सकिएन। र अर्को एउटा सबभन्दा च्यालेन्ज भनेको सडक विभागको लागि या अन्य कन्स्ट्रक्सनलाई पनि कन्स्ट्रक्सन सिक्वेन्सको के र टाइम ग्यापको कुरो जुन एक्टिभिटी भनेको छ। एउटा स्लोपलाई चाहिँ स्क्याभेसन गर्नु छ, 5 मिटर बाटोलाई 10 मिटर पुर्याउनु छ, पुर्याउने होइन सक्दो। अब हामी कटफिल ब्यालेन्स गर्छौँ भन्छौँ, त्यो थ्योरिटिकल कुरो होला, सब चाहिँ प्र्याक्टिकल फिल्डमा सम्भव हुँदैन। ठिक छ, अब त कटमै जाने, कटमा गएपछि कहिलेसम्म कट गर्ने त, बेन्चिङ गर्ने कि नगर्ने, स्लोप काट्दाखेरि एङ्गल के त स्लोपको एङ्गल गरेपछि स्लोपमा चाहिँ कहिलेसम्म वाल लगाइसक्नु पर्छ त होइन। वाल लाउँदाखेरि प्रोपर वाल लगाएको लगाएन होइन, जहाँ पाए त्यहीँ चाहिँ मेसनरी र त्यहीँ ग्याबियल लाउने कि त्यहाँ अन्य केही चाहिन्छ त भनेपछि त्यो। र यही ग्यापको कुरो जुन भने काटेर चाहिँ एक सिजन छोडिदिने, यो पहिरो आउँछ नै भने यहाँ किन एक दुसरा हामी पनि फिल्ड जाँदाखेरि किन काम यो वाल किन नलागेको यसरी खनेर छोडिदिएको अवस्थामा के जवाब आउँछ भने यो पहिरो एकचोटि आओस् अनि त्यसपछि वाल लाउँला भन्ने हुन्छ। अनि हामी डिमान्ड बढाउन खोजेका जस्तो देखिन्छ कि
त्यो हाम्रो के भने कति ठाउँमा ब्याड इन्टेन्सन पनि हुनला, तर ब्याड इन्टेन्सन त्यो हाम्रो नलेज त्यो चाहिँ पर्सेप्सन नै ऊ भएन कि हामीले यसरी छोडिदिएपछि के हुन्छ भन्ने नै हामी बुझेनौँ र तेल्छन्। र अलिअलि प्रब्लम चाहिँ यो न्यू मेजरहरू पनि रिलेक्टेन्सी छ, त्यो हाम्रो गभर्मेन्ट साइडमा पनि छन्। कोही कन्सल्टेन्टले अलिकति इनोभेटिभ चाहिँ स्लोप स्टेबिलिटीका कुरा या अन्य कुराहरू स्ट्रक्चर ल्यायो भने हामी चाहिँ पुरानैमा बस्न खोज्छौँ, अलिक सेफ साइडमा बस्न खोज्छौँ। ग्याबेन वालमा रिस्क हामीलाई फेलै हुँदैन, यति हाइटमा यति लगाइदियो भने त्यही पाइल वाल लिएर आउनु त, एङ्कर वाल लिएर आउनु त, होइन। मैले पनि यो नगरौँ कि भन्न पनि बेर छैन कि। यी कुराहरू पनि थोरै रिलेक्टेन्सीका इस्युजहरू पनि छन्, यो पनि हाम्रो च्यालेन्जमा छ। एउटा टिपिकल मैले इक्जाम्पल सेयर गरेँ, यो महाकालीको छ होइन, यो किन यसरी भयो, फेरि पनि यो साल हुन्छ होइन। यो भयो कि भने त्यहाँ रिभर ट्रेनिङ फर्स्टमा गर्नुपर्ने, ब्रिज त्यसपछि बनाउनु पर्ने। पहिला ब्रिज बनायो त्यसपछि रिभर ट्रेनिङ खोज्दैछौँ कि ढुङ्गा खोज्दैछौँ, उल्टो भयो भने चाहिँ यो चाहिँ नारायणघाट के अरे यो मुगलिङदेखि के अरे यसको नारायणघाटको बाटोको दशा त्यस्तो किन भयो त, जब इन्टरनल कन्सल्टेन्ट त इन्भल्भ थियो डिजाइनदेखि त्यहाँ कन्स्ट्रक्सन मैले देखेको होइन, म सडकबाट पर्सिभ गरेकोमा के छ भने त्यहाँ चाहिँ काटेर छोडियो। त्यो स्लोप त इन्जिनियरिङ स्लोप भनेको 133 भनेको छ, के भनेको छ त्यो त कसले फलो गर्ने। काटेर छोड्यो, 1 सिजन छोड्यो, 2 सिजन छोड्यो, कन्ट्राक्टर लापत्ता हुने। कन्स्ट्रक्सन जियोलोजी च्यालेन्ज छ, त्यसमा कुनै डट छैन। जियोलोजी त्यो स्लोप च्यालेन्ज छन्, त्यो काटेपछि त्यो मुभ हुन्छ। तर हामीले पनि त्यसलाई छोडिदिएका छौँ भने यो कन्स्ट्रक्सन ग्याप, यो सिक्वेन्सले पनि तपाईँ हामी जियोटेक्निकल इन्जिनियर या फिल्डमा काम गर्ने साथीहरूले पनि यस्ता डिजास्टरहरूलाई, क्लाइमेट चेन्जलाई चाहिँ अलिकति घटाउन सक्ने सम्भावना हुन्छ। अब वे फरवर्डमा हेर्दाखेरि कति ठाउँमा अब हामीले चाहिँ अहिले हाइवेहरूको रिएलाइन गर्नुपर्ने अवस्था भइसकेको छ। यो डिजास्टर क्लाइमेट चेन्ज प्लस म्यानमेड डिजास्टर दुईटैले गर्दाखेरि अब हामीले अहिलेको क्लाइमेट चेन्जलाई असर गर्ने भने त हामीले त उहरूको रोडहरूको लेभल नै अप गर्नुपर्ने भइसक्यो। हिजोको इम्प्याक्टमेन्ट अब फङ्सन गर्दैनन्, अब हामीले चाहिँ 1 मिटर 2 मिटर 3 मिटर बढाउनु पर्ने हुन्छ। किनभने अहिले के भन्यो भने त्यो 200 हामी डिजाइन गर्ने बेलामा के गर्छौँ, सालभरिको एनुअल डाटाबाट डिजाइन गर्छौँ। त्यसले दिने फ्लड लेभल र सर्ट इन्टेन्सिटीको चाहिँ दिने फ्लड लेभल त फरक हुन्छ। ओभरअल सालको पानी एउटा होला नि होइन, तर सर्टेन चाहिँ थोरै टाइममा बढी पानी आयो भने त्यो फ्लड लेभल अनुसार हामी बाटो लेभल राख्नु पऱ्यो, यीहरू रिभाइज गर्नुपर्छ। इरोजन कन्ट्रोलका मेजरहरू हामीले चाहिँ यसलाई जसरी पनि इम्प्लिमेन्ट, लो कस्ट पनि चाहियो हामीलाई, जम्मै हाइफाई गरेर पनि सम्भव हुँदैन, कस्ट बेयर गर्न सकिँदैन। तर कति इम्पोर्टेन्ट हाइवेमा त्यो पनि जानुपर्ने हुन्छ, कस्ट बढी परे पनि दिनुपर्ने हुनसक्छ। कस्ट इफेक्टिभ भयो र बायोइन्जिनियरिङ पनि लगभग अहिले हामी बिर्सिसकेको अवस्था छ होइन। कुनै दिनमा हामी लिडिङ थियौँ, हामी गर्थ्यौँ, हामी किताब निकाल्यौँ, कोही हामी त्यसमै के धेरै पढेर धेरै आफ्नो पर्सनल बेनिफिट केरियर पनि बनायौँ। तर आजको डेटमा लगभग हामी एमेन्डेन गरेको अवस्था छ। अब यसलाई फेरि चाहिँ हामी इनिसिएट गर्नुपर्ने छ। अलिअलि थोरै फेरि अलिअलि चाहिँ सडकमा थोरै चाहिँ थालेको मात्रै हो, तर त्यसले केही काम लाग्दैन। अलिकति मास स्केलमै हामी यसलाई पनि इनिसिएट गर्नुपर्ने हुन्छ। एउटा यो यस्ता कुरो जुन अघि मैले भनिसकेँ भने, जस्तो अब यो चाहिँ अहिले अर्निको हेरियो भने चाइनिजले चाहिँ उतापट्टि चाइना हो, यता नेपाल हो, उसले जम्मै पाइलवाल बनाएर प्रोटेक्सन गर्दैछ। यो भने पर्मानेन्ट सोल्युसन हो क्या। त्यो रिभर कटको त्यो ग्याबेन त्यही चाइनिज आएर हाम्रोपट्टि के लगाइदियो भने प्लम वाल लगाइदियो, ग्याबेन लगाएर चिटिक बनाएर गाडी चाहिँ एकदम 60को स्पिडमा कुदाउने भन्यो। 1 बर्खापछि त्यो एउटा पनि अत्तो छैन होइन। यो लेभल इन्भेस्टमेन्ट एकदम हाई हो होइन। उसले चाहिँ 2 मिटर डायमिटरको पाइलवालहरू पुरै आफ्नो टेरिटोरीमा गर्दैछ। अब चाहिँ रिभरको टोकट भयो भने हाम्रोपट्टि हुन्छ, उसकोपट्टि हुँदैन होइन। त्यो डेप्थमा गएर गरिरहेको छ। अब यस्तोमा अब जस्तो अर्निको समाधान यो लेभलमा गइएन भने त्यो समाधान हुँदैन, सामान्य वाल यताउताले केही पनि हुँदैन। अनि यस्ता यी कुराहरू जुन चाहिँ अब हाम्रो लागि नयाँ जस्तो देखिए पनि यो त ओल्ड टेक्नोलोजी हो, यिनीहरू पनि हामी अब इनिसिएट गर्नुपर्ने हुन्छ। हामी यसमा हाम्रो जियोटेक्निकल इन्जिनियर हामी सबै लाग्नुपर्ने हुन्छ। यस्ता लो कस्टहरू, इरोजन कन्ट्रोलका के पनि छैन, सानो एउटा चाहिँ ग्रिड बनाइदिया हो, वाटरलाई चाहिँ इन्टरसेप्ट गरेर उसको चाहिँ भेलोसिटीलाई रिटार्ड गर्ने, बिचमा प्लान्टेसन गरिदियो भने इरोजन कन्ट्रोलका मेजरहरू थोरै हामी गर्ने हो। र अघि यति छलफल भइसकेको छ। अब अहिले यो क्लाइमेट चेन्जलाई अब यही सोसाइटीकै आज प्रोग्राममा भयो भने हामी जियोटेक्निकल इन्जिनियरसँगको रिस्पोन्सिबिलिटी एकदम हाई, एकदम बढेर गएको छन् होइन। हाइवे इन्जिनियरले एउटा डिजाइन लेभल अफ सर्भिसिबिलिटीको कुरो हाइवे इन्जिनियरले भन्लान् होइन। तर क्लाइमेट चेन्जको हिसाबले हेर्दाखेरि तपाईँ हाम्रो चाहिँ जियोटेक्निकल इन्जिनियरपट्टि चाहिँ बढी दायित्व सरेको देखिन्छ। तपाईँ हामीले चाहिँ अब यस्तै बिस्तारै कन्सल्टेन्टमा हुने भएको साथै कन्सल्टेन्टबाट, सडक विभागमा भएको सडक विभागबाट, अन्यबाट चाहिँ आफ्नो लेभलबाट हाम्रो पुच्चोका सरहरू हुन्छ, उहाँहरूले त्यहाँबाट जानु पऱ्यो। अब स्किल बेस्ड नलेज दिनु पऱ्यो। अब चाहिँ एउटा चाहिँ हिसाब गराएर एउटा वालको डिजाइन गरेर चाहिँ 90मा 90 ल्याएर काम छैन। स्किल फिल्डमा गएपछि त्यो इन्जिनियरले के गर्छ भन्नेमा अलिकति हामी जानुपर्ने हुन्छ। मोटामोटी मैले यति राखेँ, धन्यवाद। अब केही इस्युजहरू छ भने थोरै राखौँ। Thank you, Prabhat sir. It was very, very interesting
lecture indeed. There will be a lot of questions towards end. So we'll proceed with other lecture, and then later I think you will be here. So towards the end of this symposium, we'll have a question and answer session for all three lectures. Thank you. So it was very, very interesting. That will be come after towards the end of this session, and we'll try to conclude with some points by the end of lecture. Thank you, Prabhat sir. I think so after this we'll have another invited lecture. This invited lecture is from Professor Dr. Binod Tiwari. He's a professor in the California State University, Fullerton. And he is a member of Nepal Geotechnical Society since long. And he had given a number of lectures in the past also. And he is very well-known professor in the United States too. So his presentation topics will be on this dynamic soil properties and their use in mitigation of seismic hazard mitigation. So, Professor Tiwari, so please proceed with your presentation. After your presentation, we'll have another one young lecture, and then there will be question answers. Obviously, there will be some questions to you also. So please continue with your presentation, please. Giving me this opportunity to share a few research that I have been doing at California State University, Fullerton, and see, the entire symposium that you are organizing today. So let me start sharing the screen. Can you see the screen? Yes, we can. Wonderful. So thank you. So I will be talking about the dynamic soil properties and their use on seismic hazard analysis. So after a nice general and very interesting presentation that just we saw about the natural disaster, potential natural disaster in road, this may be too boring or maybe too technical. I'll try my best to be
as general as possible. Just bear with me. So as Tuklal sir mentioned, I'm Binod Tiwari, Associate Vice President for Research and Sponsored Projects, the Chief Research Officer at California State University, Fullerton. I also hold the position of Professor of Civil and Environmental Engineering. I'm geotechnical engineer by profession, and as Tuklal sir mentioned, I am one among the early starting members of Nepal Geotechnical Society. I'm proud to say that we are, celebrating our 28th, NGS Day. So today I'll be talking about shear strength of soil, both static and dynamic conditions, how the strength changes when we have earthquake. And I'll relate that with few ground failure situations all over the world. I'll be talking more about sand and as clay as opposed to sand today, because I want to relate this with this potential seismic hazard in Kathmandu Valley during next earthquake. As you know, earthquake in 2015, when I was in Nepal, I saw all of us were kind of, severing with the impact of earthquake. And after 2 years, when I visited Nepal, then I felt like everyone forgot what happened in 2015. So we need to remind ourselves that, there is a geological time frame, but earthquake will come at some point. So these, research will be very helpful. Right, so then I'll talk about shear strength degradation during the seismic loading. And I'll talk another important parameter when we use dynamic analysis of structures, that is shear modulus degradation. The important, take away from this lecture would be, even though you don't have those sophisticated equipment to measure the dynamic strength properties of soil in Nepal, but we can estimate them with very easily measurable, soil parameters like liquid limit and plasticity index. And I will talk about, how we use this concept to run few dynamic analysis for Lokanthali, ground failure site in Kathmandu after the 2015 Gorkha earthquake. And then I'll summarize. So most of the contents that I will be talking today are in this, in this paper that we received let me just use the pointer here. So we received the Collingwood Prize from the American Society of Civil Engineers and the Thomas A. Middlebrooks Award from the American Society of Civil Engineers. So we were the only authors of geotechnical or civil engineering publications to get both awards in the same year. So that clearly shows the impact of this article in global community, not only in Nepal and USA. And I have few data in this presentation which we had after this publication. So let me begin with very simple concept. When we have, when the soil is formed, right, in nature, we have sedimentation. And then if you see this blue spot, you can see here, let's talk about this spot as a soil element, right? In geotechnical engineering, it's very important for us to see, what is the void ratio, because void ratio will tell us how dense the soil is. It is the ratio of volume of void over volume of soil solid. And then if we plot the effective normal stress, that's, in this case, is a vertical stress. Effective is total, vertical stress minus the pore water pressure. And this is geotechnical engineering conference. I don't need to tell this, but if you are not aware of that, I just wanted to remind you about it, right? So if we plot, and then another plot, we have a shear stress with the effective vertical stress, then the void ratio is pretty high. And if we get the shear strength of this soil using any type of shearing device, then the shear strength will be low because the vertical stress is pretty low, all right?
And then during the sedimentation process, more more soil builds on it. And this is, this could be a river bed sedimentation. This could be a river bank sedimentation. This could be a ocean sedimentation. This could be a lake bed deposit, right? So we can simulate that in any situation. So when the stress increase, when the, the depth of the overburden increases, then vertical stress increases, right? And then because of that increase in vertical stress, the void ratio in this soil element decreases, right? So if it keeps on moving, and then when we take that soil out and measure the shear strength, because the density is higher, shear strength increases. And then if this process keeps on going, then vertical stress further increases, and that increase in vertical stress will reduce the void, the volume of the void in the soil, in the soil element, that increase the density. So reduction in void ratio, that increase the density, that increase the shear strength. So now if we plot them with nice with a kind of a nice curve, then you can see this curve for the void ratio versus effective normal stress, a vertical stress ratio, a relationship. If we plot effective normal stress in a log scale, you can see that line as the straight line. And then for shear stress, you see, when we connect those dots, then that'll give you a shear envelope. And because it is a normally consolidated soil, because there was no over-consolidation history, then this should pass through the origin, right? So now, because of landslides or because of deglaciation or because of anything, if the chunk of the soil above that is eroded or slided somewhere, then you have this amount of soil left. What will happen is, because of this, the vertical stress in this soil element decreases, right? As you can see here to this point. And now, when the vertical stress decreases because of the landslide or any of the reduction in, or kind of elimination of the vertical stress, not completely but partially, then the void ratio does not return back to its original situation. So still it soils a little bit, but it will not return back to its original void ratio here, right? And the vertical stress from the original, from that maximum vertical stress the soil had in the past, divided by the vertical stress it has now in the second column, is nothing but it is called over-consolidation ratio. And because of that, now if we run the strength, if you take the soil out from here and then test it in any soil testing device, strength testing device, then shear strength will be more than the shear strength it had previously, all right? When we connect them with the line, then shear envelope will have a little less friction angle, but you see, it will have huge cohesion, right? So this cohesion is an artifact of the over-consolidation and diazonaceous. I'm not going into detail on that, but you see, if we talk about brown London clay, where we saw lots of landslides, then over-consolidation ratio of that soil on the ground was about 40. And for upper Lyons clay, it was about 6 at the depth of 100 foot. That is just a number. But what I want to focus here is the strength we get here, the field shear strength of the soil at this condition on the left, at the maximum vertical stress or any vertical stress we have, we call them on-drain shear strength, right? So on-drain shear strength is different than cohesion and friction angle. Cohesion and friction angles are soil strength parameters, right? Not the strength itself. So now you can see the on-drain shear strength in over-consolidated soil is way more than the on-drain shear strength for the normally consolidated soil. Let's keep that in mind. And in 2018, we published an article, which is very important, article, a well-cited article. What we did was, in that article, we used the concept of Shan-Sep. Shan-Sep is extremely important parameter in geotechnical engineering, especially when we're dealing with clays. So we gave a parameter called normalized on-drain strength ratio, which is the on-drain strength ratio at any over-consolidation ratio. In this case, the on-drain strength ratio of the soil, that is, the on-drain strength ratio is
shear strength divided by effective vertical stress, right? So if we divide the undrained strength ratio at any over consolidation ratio, in this case here, shear strength at this point divided by effective vertical stress. If we divide that at shear strength at same point divided by undrained strength ratio, vertical stress at the over consolidation ratio of 1. That means before it was over consolidated, right? So that'll give us normalized undrained strength ratio. So in this figure, you can see x-axis is over consolidation ratio that you can easily measure using the consolidation test. And then y-axis is normalized undrained strength ratio. So what you can see is normalized undrained strength ratio can easily be, there are two plots you can see. The upper plot is for very active soil. Mostly the soil is composed of smectitic minerals. And the lower black one is very, medium active or less active soil, which is composed of illite or the kaolinite. So illite is a soil that we have in abundance in blackened soil in Kathmandu Valley, right? So as you can see, if you know the over consolidation ratio, you can easily estimate what will be the normalized undrained strength ratio. If we know the undrained strength ratio at normally consolidated situation, you can easily estimate the undrained strength ratio of the soil in any over consolidated condition. The reason I brought this up here is when we have seismic activity, right after the seismic activity, soil gets a little over consolidated. Okay, so now when we talk about seismic loading, let's say this is a soil element at certain depth. Let's say this is 10 meters below the ground and water table is all the way at the surface. Then the effective vertical stress is about 100 kilopascal. And then when we take that soil sample and run the test in direct shear machine, x-axis is shear strain and y-axis is shear stress. So we can get maximum strength of the soil, peak strength of the soil. And the undrained strength ratio is, let's say in this case, it's 32. It's 32 over 100. 100 is effective vertical stress. That is 0.32. The soil has that capacity, that strength. If they feel the stress because of landslide, but because of building load, because of foundation load, or because of anything, if that shear stress is less than, this 32 kilopascal, then soil is safe, right? Now, when you have earthquake loading in this, then let's consider a very simple situation, sinusoidal wave. I'll talk a little bit about the conversion of the actual seismic motion into sinusoidal. Then what happens is along with the increase, let's say we have the effective vertical stress, consolidation pressure is still 100 kilopascal, but when we shake the soil with different number of cycles with sinusoidal, the wave at certain cyclic stress ratio, right? The cyclic stress ratio is the ratio of the soil, ratio of the shear cyclic stress with the effective vertical stress. In this case, 0.2. So the top line is consolidation pressure. Along with the increase in the seismic loading, then pore water pressure increases and that reduces the effective vertical stress. Because as you saw before, shear strength, undrained shear strength is a function of the vertical stress, right? Higher the effective vertical stress, higher the shearing resistance of the soil, right? So if we look into one cycle here, A, B, C, D, E, I'm going into detail, then what will happen when we're shaking the soil, then y-axis here is shear stress and x-axis is a shear strength. Then we get this type of hysteresis loop, right? And the hysteresis loop for the entire cycle will make a backbone curve. I'll talk a little bit about the importance of that backbone curve in a while. So I want you to note here is the peak to trough, the shear strength you get is called double amplitude shear strength, right? If we are doing liquefaction analysis, the shear stress we have for the double amplitude shear strength of 5%, there are different theories on that. Some of the literature says 7%, some of them say 4%, but typically 5% is typical number. So double amplitude shear strength of 5% is a condition of the failure.
double amplitude shear strength of 10% is a condition for complete collapse of the structure, right? So founded on that soil. So let's just keep that in mind. And in this case, cyclic stress ratio, which is the shear stress, cyclic shear stress amplitude divided by the consolidation pressure or the vertical stress. So it was 0.2 in this case, right? So after the earthquake, when you stop the test, when, earthquake happened, let's say after we shear the sample with cyclic load, and then we run the test again, there will be a reduction in shearing resistance of the soil. As you can see, these are actual figures, actual tests, right? So shear strength dropped to 21 kilopascal from the original 32 kilopascal. That's mainly because pore water pressure increased in the soil. And now the post-cyclic underend strength ratio dropped to 0.21. See the difference here. You see, the cyclic stress we are providing was 0.2. Underend cyclic stress ratio was 0.2. And then the cyclic strength dropped to 0.21. And it has a huge implication in the seismic hazard analysis that I'll be talking briefly. But what I want you to note here is the reduction in the shear strength is about 34% here. 21 over 32 is the ratio. So there was a reduction in shearing resistance by about 9. So 9 over 32 will give us about 0.34, right? So in reality, we don't have sinusoidal curve during earthquake. This is actual ground motion that was recorded at Catnap Station after the 2015 Gorkha earthquake. So what you could see here is peak ground acceleration of 0.16 g in north-south direction, right? Then we use that peak ground acceleration to convert the whole cycle into sinusoidal curve by multiplying that with 0.65. In other words, the amplitude of the cyclic stress ratio for this earthquake would be the 0.65, that is average, multiplied by maximum peak ground acceleration is 0.16 g over g. So that'll give you only 0.16. And then total vertical stress at the point of our concern, if our point of concern is 5 meters below the ground at that point, and divided by effective vertical stress. That is just subtract the pore water pressure. And then we multiply that with the depth reduction factor, because deeper it goes, then it is more confined, and then shearing resistance increases. So if you're interested to get this slide, I can email this to Mandeep or anyone in NGS. Please, receive from Nepal Geological and Geotechnical Society. But the other parameter that we have to pay attention to is number of cycles. How many cycles do we want to apply, right? So this is a very famous figure in geotechnical engineering. X-axis is earthquake magnitude. Y-axis is equivalent number of cycles at that average amplitude. So for example, Gorkha earthquake had 7.8 magnitude, and then equivalent number of cycles is about 19, right? So just for now, I'll stop here and I'll move forward. Now I will, talk a little bit about global, impact of strength reduction that you saw before in the landsliding or the damage of geotechnical structures. Great example was the Anchorage landslide, followed by 1964 Alaska earthquake, Good Friday earthquake, and you could see the whole the structure got collapsed. And what happened was, there was a loss of underend strength ratio in this bootlegger Cope's clay. It is a clay. And different people did, different, researchers did analysis on that. And like Stark thought there was 20% strength reduction. So what he did was he did simple slope stability analysis by reducing the strength until it gives him factor of safety of 1. Right? And Bollinger did same thing, but he found 30% reduction. So there was no consistency in the analysis, right? But the reality is there was strength reduction, as I showed you in the beginning. And similar thing happened after, 989 Loma Pier earthquake at the Moss Landing Marine Lab facility in California. So you can see the damage there.
And then there was strength loss at 8-foot thick clay silt layer in this facility. And then Bolin did analysis. They found that there was, again in this case, there was reduction in shearing resistance, but they didn't quantify how much, right? And then, same thing happened in Chi earthquake in 1999. You see, this structure had the footing failure because of the strength reduction in that clay, because of that Chi earthquake. And then there were few articles, but what we found in the article was they mentioned that there were 33 to 55% reduction in shearing resistance in that clay, but no one figured out why did that happen, right? No one mentioned why did that happen. And then great example is, as you know, Lokanthali, there was lateral, in this location, there was lateral movement of 0.5 meter, vertical about 1 meter. And I don't want to go into detail on that because all of you know this situation, right? So we did numerical analysis of that with the actual shear strength. I'll talk a little bit about that, but it is included in this article, published in American Society of Civil Engineers Journal of Geotechnical and Geoenvironmental Engineering. Now let's relate what we talked about in the strength drop, right? And the dynamic soil properties. So when we design structure, we consider two parameters, right? The design criteria, either it's a strength criteria, and for us, we use shear strength of the soil, or the serviceability criteria. We consider deformation, which is the strength, shear strength, all right? So what we did was to understand the mechanism. We had about 3 dozens of soil samples with plasticity index or liquid limit ranging from all the way from 8 through 480. And then we put those samples in cyclic simple shear device. And we also conducted a monotonic simple shear test also in this sample. For cyclic simple shear device, we were using the frequency of 0.5 Hz, and we applied different amplitude of cyclic loading until the soil failed with our definition, right? So when we were applying cyclic load there, then cyclic strain increased, right? And then we stopped, we measured the number of cycles required to give 2.5% double amplitude shear strength, 5% double amplitude shear strength, and 10% double amplitude shear strength. So 5% is important because most of the designs are done for 5%. 10% is the complete collapse condition. That's the worst possible situation, right? And then we also measure the post-cyclic monotonic shear strength to see how much strength loss the soil had right after the earthquake event, right? So we applied the loading rate of 5% per hour, and then we terminated the test if the shear strength at the shear strength of 25%. What we found was this: this x-axis here is number of cycles, and y-axis is the cyclic stress ratio. So we applied different cyclic stress ratio, and then we measured the number of cycles for us to get the double amplitude shear strain of 2.5%, 5%, or 10%, right? So at thousands, number of cycles, we stopped the test. So as you can see, if the soil had kaolinitic mineral or elytic mineral, then it does not take a lot of shear stress to mobilize the shear strength from 2.5 to 10. That is dangerous. So that is dangerous because, once it mobilizes 2.5%, once it gets 2.5%, it's very easy for the soil to collapse, right? That is exactly what happened in Lokanthali. But when you look into, the way how we interpret this is, let's say for the case of Gorkha earthquake. So let's consider that the equivalent number of cycle is 20, and then cyclic stress ratio that required for us to have a serviceability failure condition is about 0.22. When you look into that for the mineral like smectitic soil, we have a lot of
March Stone in Nepal, where the clay mineral is snake time, right? So in that soil, the parameter is a little different. You see, although there was first the position of the cyclic stress curve is higher than in keylonitic soil. So marmorite is more resistive compared to keylonite and litic soil. But at the same time, it required a little more, cyclic stress to mobilize 5% and 10% double amplitude shear strength. So after it started failing, it does not fail immediately. That's the meaning of that. It requires a little more force, right? So as you can see here, the cyclic stress ratio in marmorite is much higher than the cyclic stress ratio in the keylonitic soil. Again, I'm reiterating that the soil I got from Lokantali was more a litic soil. The blackened soil was more litic. So now if we put them together in this curve for 5% double amplitude shear strength, what you see is the cyclic stress curve. What you could see is the red one is marmorlitic soil, black one is keylonitic soil. What I want you to to focus on here is we can create an equation. Cyclic stress ratio of the soil is equal to a parameter multiplied by number of cycles to the power of b. Number of cycle, you can easily get number of cycle if you know the magnitude of the earthquake, right? And I'm now going through the process to build this line if you know the plasticity index of the soil, okay? And then here you see number of cycle, same thing, I'm building it for the b value of 0.2 to tell, you see, a tells us the location of that cyclic stress curve. Meaning of that is higher the location, stronger the soil, right? And then that's how it is, right? And then B will tell us the slope of the curve. In other words, if for the same constant A, for a higher value of B, slope is steeper. In other words, even the soil is strong at low number of cycles, if the magnitude of the earthquake increases, it significantly drops the strength. That's the meaning, right? So now, if we plot, I have 30 few samples, both natural samples from the USA and the natural sample from Lokantali in Kathmandu. Then when we plot the power function parameter A with plasticity index, we can get a nice curve like this. And same thing, plasticity index versus the power function B. Now you know A, you know B, you can get n number of cycles from earthquake magnitude you are looking into. You can easily build that cyclic stress curve, right? So, but the graphs are different for B. For keylonitic soil, it is opposite compared to marmorlitic soil. That's the reason you are getting totally different. Marmorlitic curve is more flat compared to the keylonitic curve. If you want to get more information on that, it is in that article that I showed in the beginning. But when the another parameter we have to be very cautious on is right after the earthquake, the shearing resistance drops. As you see, the red dots here is the shear strength of the soil before the earthquake, and the blue dot is after the earthquake. That way, you could see the reduction in shearing resistance. So even though the factor of safety of the slope is, or any foundation is more than 1 before the earthquake, there is a potential that during the earthquake, pore water pressure increases and then strength drops and may have a collapse situation, as you saw in Lokantali. So x-axis, we plotted the ratio of the post-cyclic underlying strength ratio. Y-axis is a plasticity index. So as you see, higher the plasticity index, the impact of the earthquake on the shearing resistance was less. But you see, it was significantly high for the soil that has lower plasticity index, especially if the soil is keylonitic or or litic in nature. For the soil from Kathmandu, the shear strength dropped from by 15% to 30%, depending on the location we collected the sample from, right? So then what we did was we used that pore water pressure right after the earthquake and the strength of the soil right after the earthquake. And we plotted that in effective vertical stress versus shear stress, that is shear envelope. What we found was because of the increase in pore water pressure, the soil was over-consolidated because initially it was, it has higher over-consolidation ratio, right? Higher
consolidation pressure. So because of that over consolidation ratio, soil has cohesion, higher strength. So in other words, if this pore water pressure completely dissipates after maybe 5 days, 10 days, the soil becomes stronger, right? So then we can estimate the under and shear strength of the soil with over consolidation ratio, as I mentioned in the beginning, right? So you have a nice equation here for the clay. And then you can also build this equation by getting the A and B parameter, as you can see here, right? So if you plot x-axis with wonderful. So did I miss anything, Netraji? So do I need to go back, or I'm okay from this slide? Okay. So now in x-axis, this is the main figure that gave us those two awards, those international awards. So x-axis we have is post-cyclic effective stress ratio. So if the pore water pressure is 50%, right? Then now okay, thank you. So let me continue. So y-axis is strength reduction, and if the pore water pressure drops by
let's say this is a curve, right? We have a best fit curve equation here. So if the pore water pressure dropped by 50%, then the strength, shear strength dropped by about 18%, as you can see here, right? So, but in these samples, as you see, for the soil that has lower plasticity index, there was significant drop in pore water pressure, as you can see. In this, at the end, you're seeing about 90% drop in pore water pressure. 90%, I would say this. So it is about, pore water pressure is 90% of the effective vertical stress. So in that situation, the cyclic strength drops significantly by about half. All right, so we can estimate that using the best fit line equation you have here. The confidence interval is 95%. It was very, very, very good data. Then the other chart we could get from all those examples where if we plot post-cyclic, effective stress ratio, that is, as I mentioned before, that is the effective stress after the cyclic load divided by the initial effective stress before the cyclic load, right? So with the normalized on-range strength ratio, you can easily get the shear, very nice line. This is the equation that we have. So what we can see here is, if we know the on-range strength ratio, we can estimate what would be the pore water pressure. At the same time, if we know the pore water pressure generated after the earthquake, we can estimate what would be the on-range strength ratio. That way, we can calculate one for the other, right? So as I mentioned, normalized on-range strength ratio is on-range strength ratio at any over-consolidation ratio over on-range strength ratio at the over-consolidation ratio of 1, or for the normally consolidated soil. The soil in Kathmandu, in the Lokantali in Kathmandu was, at the top depth, it was a little over-consolidated because of desiccation, but if you go 10 meters below the ground, it is normally consolidated. So now let me talk a little bit about the other parameters that we need to use for the dynamic analysis, which is one is, if we plot shear strength for all those cyclic loads and cyclic loads, and then shear stress, then we can get these type of hysteresis loops. And the peaks of those hysteresis loop will make the backbone curve. And the equation of this backbone curve is always hyperbolic, right? So that way, if we know the equation of this hyperbola, we can easily estimate what will be the shear strain for particular amount of shear stress. That way, we could figure out whether that will cross our 5% double amplitude shear strain or not, right? And then another parameter that we need to know is the damping ratio, right? So the x-axis here is shear strain, y-axis is damping ratio. There was not so big difference, but there is a little difference between the this damping curve for the monzonitic sample and the keolinitic sample, although the plasticity index were same. Red one is monzonitic soil, and the blue one is the keolinitic or aelitic soil. So from there, you can easily see that the keolinite or aelite provides more damping than monzonite soil if the shear strength is more than 1%. So meaning of that is the soil in Lokantali has better damping compared to the soil that you may get in mudstone area. So another parameter, this is the last parameter that you need to input into the dynamic analysis for the soil structure analysis is the G over G max. G max is the maximum shear strain of the soil. In other words, that the shear strain of the soil at a very low shear strain. If we go back, at strain is almost zero, right? Very steep, it's steep portion. And G is the shear modulus at different strain. So G max is fixed. You measure the G max either, we gave equation to get the G max based on the plasticity index. If you're interested, I can send you the literature. But you see, but we can also measure G max using the Bender-Element test or similar, dynamic soil testing. The Bender-Element test is cheapest one. And if you plot G over G max, in other words, if the cyclic strain increases, the shear modulus decreases. Meaning of shear modulus decreases means, with the same strain,
shear stress increases, right? So soil will become more vulnerable to cyclic failure, right? So uh, in this curve, you have, three different plasticity indices, but we have done that for 32 different soil samples. And x-axis shear strength, y-axis is G over G max curve. That it's a normalized, the mid, it is normalized shear modulus, right? And as you can see, higher the plasticity index, higher the location of G over G max curve. That is a good news, because higher the plasticity index, better the soil. All right, the soil in Kathmandu is not that good compared to the soil we get in Mont-Blanc region. So you can get that from this equation. A is a curve fitting parameter, B is a curve fitting parameter, gamma is the shear strength, and G, you can easily get G over G max with this. So what we gave was x-axis, you have plasticity index, y-axis is A parameter. So if you know the plasticity index of the soil, you can easily get that. What you need to figure out is whether it is keolanitic soil or Mont-Blanc soil. How do you get that? Just get the activity. If the activity of the soil, that is plasticity index over clay fraction, right? So if that is less than 1 or close to 1, that's eilitic or keolanitic soil. If it is 2, 3, then it is Mont-Blanc soil, right? So, and then same way you can get the parameter B. So if you get A parameter and B parameter, you can fit into it, and then you can get G over G max for any amount of shear strength to get these curves, right? So that way, let me summarize about estimating the shearing resistance. For shear strength degradation, get the plasticity index of the soil and the mineralogical composition. You don't need to get the mineralogical composition if you don't have device to do that. But Professor Bandari and I have spent our life on spending, on doing research on the impact of mineralogical composition on resistance of the soil. But you see, what you can do is, if you don't have that device, what you could do is you can get the activity of the soil, right? You have to be a little cautious on that, but you should be fine. And then get the shear strength degradation with that. And using the post-cyclic effective stress ratio that I showed you before, you can easily estimate the normalized undrained strength ratio. And if you know the undrained strength ratio of the soil at normally considered condition, that is very easy. You can get one of my equations. I have article on that. Then you can easily estimate that for different over-consolidation ratio. And for damping ratio, if you know the plasticity index, you can easily get the damping ratio relationship using the equations we gave. I didn't go into detail on that, but you see, I can send you the article that we published on that. And then shear modulus degradation, we talked a little bit about that. Get A and B parameter based on the plasticity index, and you can easily build those. Now, after you build them, you can put that in any dynamic model. We use FLAC in Cal State Fullerton, but you see, we can use any dynamic models to evaluate the dynamic response of the soil against any earthquake loading. So we did one example I'm showing you the example we had for Lokantali. And this location is not new to you, but I'll tell you that we had so many boring points where we did Swedish cone sounding and the venture test. And I want to acknowledge the support I got from colleagues. Many of you might have been there. I'm missing you, who helped us to run this test, right? Colleagues from Institute of Engineering, Indra Acharya sir, and his students, and Dibakar, who was engaged with us throughout the process. What we did was we did Swedish cone sounding, we did the venture test, and we plotted the undrained shear strength from both tests with the depth. I'm not going into detail on that. We used that backbone curve we got from the soil we got from Kathmandu. It took a lot of effort for us to bring the soil to USA. We have very strict rule, but we were able to do that. And then we also got the cyclic stress curve for the Lokantali soil, as you can see here, for different double amplitude shear strand. And then we have G over G max versus shear strand, and then damping ratio. We put everything together in a FLAC,
And we conducted the test. I hope I will be, let me, bear with me for a second. It didn't allow me to run it. So I'm running, I don't know whether you will be able to see this or not, but I am running the dynamic analysis. In this video, you can see that the mesh is moving, uh, and now it is moving more with more earthquake. And what we did was we put exact deconvoluted the seismic ground motion from CatNap. Right now you can see the slide, and what we found was, you see, we got the maximum horizontal deformation here close to, and vertical deformation close to what we found in the field. So that kind of justified our reasoning. But if we would have done this in pseudostatic analysis mode, then factor of safety with 0.2 z of seismic acceleration would be 1.3. And the factor of safety with 0.3 z would be less than 1, but we know that seismic acceleration, peak ground acceleration at Lokanthali area was about 0.160, right? So let me summarize. So cyclic resistance of fine-grained soil is dependent on the plasticity characteristics, but mineralogical composition also influence the behavior. So high cyclic resistance is observed in non-monolitic soil, then the keolnitic or elliptic soil. The post-cyclic undrained shear strength were between 50% to 100% of the static undrained shear strength. The meaning of that is, depending on the type of the soil, we can expect the strength of the soil lose by 50%, depending on the number of cycles, but it can lose by up to 50%, depending on the size of the earthquake, right? And the dynamic soil properties of the soil can be estimated with plasticity index if the mineralogical composition dominance is known. And I gave you multiple equations, but if you have interest, just reach out to me. I can give you more detailed literature on them that we published. So strength drop due to cyclic loading in fine-grained soils must be considered while considering dynamic analysis. Thank you for your patience, and I would be very happy. First, I'm very happy to share this with you, and I will be very happy to take questions if you have any. Thank you. Sure, sure. Yeah, that's fine. I'll wait. Sure. Okay, we had very interesting and highly intellectual type of presentation from Professor Tiwari. It refreshes almost entire of the soil dynamics that I had studied long ago. For me, it was a very refreshing type of thing. But then also, I studied something of the old model, and now this is some based on more and more research, and with this benchmark type of publication, I think many new findings are there. So it will be very interesting for all students and scholars, and also all academic professors. So I think it's very useful reference. Thank you, Dr. Tiwari. So we are behind the time. So we go to young lecture from Mr. Abhilash Pokharel.
So Mr. Abhilash Pokhrel is now, I think, doing PhD course in New Zealand, I guess. So he will have some another interesting topics to be delivered today. That is on, I think, liquefaction on gravelly soil. So that is something interesting. With sand, we understood well, but now with a gravelly soil also. So please go with your presentation. Because of, we have to close the session by 3:30. So please try to make your presentation as short, as concise as possible. Thank you, NGS Organizing Committee, providing me this opportunity to present my work over here. Oh, it's an immense pleasure to present after two wonderful presentations from the two highly respected persons. But let me try to present my content. And then, sorry, I feel very nervous after two wonderful presentations. As we all are native Nepalese, so let me take a liberty to speak both Nepalese and Nepali and English language wherever possible. Namaste everyone. Ma Abhilash Pokhrel. Ma chai University of Canterbury, New Zealand ma PhD गर्दैछु. मेरो PhD को specific topic चाहिँ gravelly soil related, liquefaction related छ. यसमा चाहिँ आजको presentation मा generally म सुरुमा चाहिँ अलिकति generic कुराहरू गर्छु. त्यसमा liquefaction को introduction, त्यसपछि gravelly soil liquefaction case histories around the world and New Zealand, and how to evaluation methods of gravelly soil liquefaction resistance. And then later on I will go to specific content of my research, whatever I'm doing now. Actually, यसभन्दा अगाडिको विनोद सरले धेरै कुरा डिफाइन गरिदिसक्नुभयो यो बारेमा चाहिँ. But starting from the very simple definition, liquefaction भनेको चाहिँ सोइलले आफ्नो जुन solid state अथवा strength र stiffness त्यसलाई लुज गरेर लिक्विड स्टेटमा जान्छ भने त्यसलाई सिम्पल टर्ममा लिक्विफेक्सन भनिन्छ. र एउटा सोइल डिपोजिटलाई लियो भने अगाडि विनोद सरले भने जस्तै त्यसको आफ्नो इफेक्टिभ भर्टिकल स्ट्रेस हुन्छ र इफेक्टिभ स्ट्रेस हुन्छ. र त्यसबाट हामीले सोइल स्ट्रेन्थ र स्टिफनेस निकाल्न सकिन्छ. र यदि त्यसमा त्यसमा सेस्मिक लोड आयो भने त्यसको पोर वाटर प्रेसर प्रोग्रेसिभली इन्क्रिज हुन्छ, जसले गर्दा प्रोग्रेसिभली त्यसको इफेक्टिभ स्ट्रेस पनि घट्दै जान्छ र टेन्टेटिभली जेरो कन्डिसनमा पुग्छ. त्यो कन्डिसनलाई लिक्विफेक्सन भनिन्छ. र त्यो अवस्थामा ड्रामेटिकल्ली त्यसको स्टिफनेस पनि डिक्रिज हुन्छ. र इन्जिनियरिङ टर्मबाट हेर्नु पर्दा जब उसले सोइलले आफूको स्ट्रेन्थ र स्टिफनेस लुज गर्छ, ग्राउन्डमा लार्ज डिफर्मेसन अर लार्ज सेटलमेन्टहरू देखा पर्छ र इन्फ्रास्ट्रक्चर ड्यामेज हुन सक्छ. र हामीले सिल्ट, स्यान्ड, ग्राभल र तिनीहरूको मिक्सचर्स विथ ह्याभिङ नो प्लास्टिसिटी अर लो प्लास्टिक मेटेरियललाई चाहिँ लिक्विफाइबल सोइल मानिन्छ. र लिक्विफेक्सन ससेप्टिबिलिटीलाई धेरै कुराहरूले असर गर्ने धेरै फ्याक्टरहरू छ. त्यसमा मेजर फ्याक्टर चाहिँ सेस्मिक फ्याक्टर, जियोलोजिकल फ्याक्टर र सोइल फ्याक्टर. र पास्ट अलमोस्ट इन 70 years लिक्विफेक्सनको बारेमा धेरै नै स्टडी भएको छ, बट बेसिकल्ली फोकसिङ अन स्यान्ड. र स्यान्डमा फोकस भएर धेरै नै सेमी इम्पेरिकल कोरिलेसन्सहरू डेभलप भएको छ, फ्रम द सिम्प्लिफाइड फर्मुला टु भेरी एडभान्स फर्मुला, जुन केही हाम्रो विनोद सरले पनि भन्नुभयो अगाडि. र ल्याबोरेटरी लिक्विफेक्सन टेस्टहरू पनि डेभलप भइसकेको छ, स्पेसिफिकली फोकसिङ अन स्यान्ड. वी हेभ टु रिमेम्बर द्याट. बट जति पनि हामीले सिम्प्लिफाइड फर्मुलाहरू डेभलप गरेका छौँ अथवा ल्याबोरेटरी मेथडहरू डेभलप भएको छ, तिनीहरूको एप्लिकेबिलिटी चाहिँ ग्राभल सोइलमा छ कि छैन, स्टिल क्वेसनेबल छ. किन भन्दा चाहिँ हामीले जति पनि गऱ्यौँ क्लिन स्यान्डमा मात्रै गऱ्यौँ.
तर यहाँ हेर्न सकिन्छ यो चाहिँ लिक्विफाइड सोइल हो हामीले कोरिङ गर्दाखेरि चाहिँ लिक्विफाइड सोइलको सब सोइल चाहिँ यस्तो देखिन्छ अब यो किन भन्दा चाहिँ एक त यस्तो सोइल हामीले पहिलाको अजम्पसन के थियो भन्दा लिक्विफाक्सन चाहिँ स्यान्डमा मात्रै लिमिटेड हुन्छ भन्ने थियो अर्को चाहिँ वेल डकुमेन्टेड केस हिस्ट्रीहरू थिएन र तर अब चाहिँ हामीले हेर्यो भने अलमोस्ट 27 वेल डकुमेन्टेड केस हिस्ट्री पाउन सकिन्छ स्पेसिफिकल्ली फ्रम न्युजिल्यान्ड जापान चाइना एन्ड युएसए त्यसमा हामीले हेर्यो भने र न्युजिल्यान्डबाट चाहिँ 3टा अर्थक्वेकमा अलमोस्ट 4 ठाउँमा चाहिँ लिक्विफाक्सन भएको छ अब यसको डिटेलमा चाहिँ म जान चाहन्न र त्यो लिक्विफाक्सन चाहिँ नर्मल्ली एसोसिएटेड विथ एलुभियल डिपोजिट अर पुअरली कम्प्याक्टेड म्यानमेड फिल भनेको अर्थ नेचुरल डिपोजिटमा पनि ग्राभल सोइल लिक्विफाक्सन भएको छ र यदि कम्प्याक्टेड फिल अथवा रिक्लाइम्ड फिलमा पनि ग्राभल सोइल लिक्विफाक्सन भएको छ हामीले हेर्यो भने लेफ्ट साइडको फिगर पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ हो त्यो चाहिँ केस हिस्ट्रिजबाट मैले अप्पर बाउन्ड र लोवर बाउन्ड कलेक्ट गरेर त्यसको बनाएको हो यो पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ यसमा हेर्यो भने जो लिक्विफाइड ग्राभल सोइल चाहिँ नर्मल्ली वेल ग्रेडेड देख्न सकिन्छ विथ मिक्सचर्स अफ स्यान्ड सिल्ट एन्ड ग्राभल टर्नरी टर्नरी प्लटमा हेर्यो भने ग्राभल कन्टेन्ट र के बुझ्नुपर्छ भन्दा ग्राभल चाहिँ न्युजिल्यान्ड स्ट्यान्डर्ड अथवा जापान स्ट्यान्डर्डको अनुसार चाहिँ यदि पार्टिकल साइज मोर देन 2 mm छ भने त्यसलाई ग्राभल भनेर भनिन्छ र त्यो हेर्यो भने चाहिँ टर्नरी प्लट हेर्यो भने अलमोस्ट ग्राभल कन्टेन्ट 30 to 90% सम्म पनि लिक्विफाइड भएको छ र एनिवे त मिक्सचर छ र त्यो कन्डिसनबाट हामीले न्युजिल्यान्डको केसेसहरू हेर्यो भने 2016 मा काइकोरा भन्ने ठाउँलाई न्युजिल्यान्डको एउटा ठाउँलाई सेन्टर बनाएर अर्थक्वेक गयो त्यसबाट चाहिँ यो सेन्टर पोर्ट यो भनेको सी पोर्ट हो जुन चाहिँ अलमोस्ट 100 इयर्स अगाडि कन्स्ट्रक्ट भएको थियो त्यसमा चाहिँ नर्मल्ली त्यो चाहिँ रिक्लेम्ड फिल हो रिक्लेम गरेर आइदर सी मेटेरियल अथवा पहाडबाट ढुङ्गा माटो लिएर आएर फिल गरेको थियो अब सी माथि तल चाहिँ कम्प्याक्ट गर्ने कुरै भएन उनीहरूले गरेन 100 वर्ष अगाडि अनि त्योभन्दा माथि पनि उनीहरूले कम्प्याक्ट गरेर सिम्पली फिल गर्यो अनि त्यस पछाडि पोर्ट बनायो त्यो पोर्टमा चाहिँ 2016 काइकोरा अर्थक्वेकको ड्युरेसनमा चाहिँ लिक्विफाई भयो यहाँ हेर्न सकिन्छ मजाले ग्राभलहरू मस्तले देख्न सकिन्छ र त्यसले गर्दा चाहिँ यो मेजर पोर्ट हो अझ यो पोर्ट चाहिँ क्यापिटल सिटी वेलिङटनमा छ अनि त्यसले अलमोस्ट लाइक मिलियन्स अफ डलर मोर देन $400 million उनीहरूले लस गर्यो र पार्टिकल साइज हेरिन्छ भने अलमोस्ट 60% ग्राभलसम्म पनि ग्राभल कन्टेन्टहरू देख्न सकिन्छ यो लिक्विफाइड इजेक्टामा अर्को चाहिँ यो त्यो अगाडिको चाहिँ म्यानमेड फिल्डमा भयो त्यस पछाडि यो लेट 2020 मा हामीले इन्भेस्टिगेसन गर्यौँ जहाँ पहिल्यै लिक्विफाई भएको छ तर ओन्ली स्यान्ड मात्रै इजेक्टा देखिएको थियो त्यसमा गएर हामीले सब सर्फेस इन्भेस्टिगेसन गर्दा चाहिँ त्यसको सब सर्फेस चाहिँ विथ कम्पोजिट स्यान्ड र ग्राभल देखियो अब ग्राभल सायद ग्राभल इजेक्ट नभएको हुनसक्छ ओन्ली स्यान्ड बाहिर निस्केको हुनसक्छ तर इनफ्याक्ट त्यो कन्डिसन भनेको के भन्दा चाहिँ ग्राभली सोइल नै अथवा मिक्सचर्स अफ स्यान्ड एन्ड ग्राभल नै लिक्विफाइड भएको रहेछ र पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ हेऱ्यौँ भने पनि जुन केस हिस्ट्रीमा लिक्विफाई भएको छ त्यसको भन्दा डिफ्रेन्ट छैन यसलाई चाहिँ हामीले फर्दर इन्भेस्टिगेसन अरू सिपिटी डिपिटी डिपिटी भनेको अलिकति न्यू टर्म हुनसक्छ म पछाडि आउँछु डिपिटी अथवा सियर भेलोसिटी युज गरेर हामीले यसलाई इन्भेस्टिगेसन गरेको थियो त्यसमा चाहिँ यो नर्मली यो जुन रेड एरिया छ त्यसलाई चाहिँ क्रिटिकल लेयर हामीले पायौँ जसमा चाहिँ हेऱ्यो भने ग्राभल कन्टेन्ट अप टु लाइक 90% सम्म पनि ग्राभल कन्टेन्ट थियो त्यसमा हैन र यो डिपिटी युज गरेर चाहिँ हाम्रो कोरिलेसन छ त्यो कोरिलेसनमा हामीले हेऱ्यो भने यो जुन रेडमा चाहिँ अलमोस्ट 5 छ डिपिटी भन्नुको अर्थ त्यसको लिक्विफाक्सन रेसिस्टेन्स भ्यालु चाहिँ 0.1 to 0.2 छ भन्नुको मतलब अलमोस्ट लुज स्यान्ड जस्तै कन्डिसन छ भनेको भोलि यदि फ्युचरमा अर्थक्वेक आयो भने ग्राभली सोइल पनि इजिली लिक्विफाई हुन सक्छ अब नेपालको कन्डिसनमा कुरा गर्यो भने मैले 2015 मा चाहिँ यस्तो म अवेर छैन त्यो बारेमा लिक्विफाक्सन त भएको छ तर अब लिक्विफाक्सन ग्राभली सोइल लिक्विफाक्सन सायद नभएको होला तर नेपालको सेस्मिसिटीलाई कन्सिडर गरेर हेर्ने हो भने र बाहिरको कुराहरू हेर्यो भने
नेपालमा पनि भोलि त्यस्तो कुनै जियोलोजिकल सेटिङ छ भने नेचुरल डिपोजिट अनुसार नहोला भन्न सकिन्न। अनि अर्को कुरा चाहिँ नेपालमा पनि अब ठुल्ठुलो कन्स्ट्रक्सन हुँदैछ, जस्तो केस स्टेजमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको ड्याममा पनि भएको छ, रेलवे रोडवेको रिम्ब्याकमेन्ट पनि भएको छ, र नेचुरल डिपोजिटमा पनि भएको छ। त्यो कुराले गर्दा भोलि फ्युचरमा हामीले कुनै इम्पोर्टेन्ट अथवा क्रिटिकल इन्फ्रास्ट्रक्चर डिजाइन गर्दै गर्दा त्यो कुराहरू पनि कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ। र इभ्यालुएसन मेथडमा हेऱ्यो भने नर्मली स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट यो इनसिटु कुराहरू हो। स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट र कोन पेनिट्रेसन टेस्ट यो चाहिँ कन्भेन्सनल युज गरिरहेछ। तर यसको कुराहरू चाहिँ अब यो कतिको युजफुल छ भन्ने कुरा चाहिँ स्टिल क्वेसनेबल छ ग्राभल सोइलको लागि। किन भन्दा चाहिँ यो नर्मली यिनीहरूको एक त डायमिटर सानो हुन्छ र भोलि यदि सानो बोल्डर भयो भने पनि लार्ज पार्टिकल साइजले गर्दा इन्टरफेरेन्स प्रब्लम आउन सक्छ र त्यसले चाहिँ कति एक्युरेटली भ्यालु दिन्छ भने चाहिँ स्टिल कन्फ्युज छ होइन। र एउटा केसमा चाहिँ स्ट्यान्डर्ड पेनिट्रेसनले चाहिँ नन इक्विफाइबल भनेको ठाउँमा चाहिँ इनफ्याक्ट केही समय पछाडि उनीहरूले ब्रिज कन्स्ट्रक्ट गर्यो, त्यस पछाडि चाहिँ लिक्विफाई भएर ब्रिज ड्यामेज भएको छ चाइचाइ अर्थक्वेकमा होइन, ताइवानमा त्यो केसहरू पनि छ। त्यस पछाडि यो दुईटाको क्वेसनेबल भइसके पछाडि अरू मान्छेहरू बेकर पेनिट्रेसन टेस्ट अथवा लार्ज पेनिट्रेसन टेस्ट अथवा डिपिटी अथवा यिनीहरू चाहिँ अलिकति अहिले डेभलप भइरहेछ र स्पेसिफिकली यो चाइनिज डाइनामिक पेनिट्रेसन टेस्टहरू चाहिँ अलिकति इजी भएको भएर यसको पपुलारिटी हुँदैछ। अनि त्यस पछाडि इन्स्टिट्युट सेयर भेलोसिटी मेजरमेन्ट त भइ नै हाल्यो। र अर्कोतर्फ ल्याबोरेटरी टेस्टको कुरा गऱ्यो भने सेक टेबल टेस्ट, डाइरेक्ट सिम्पल चियर टेस्ट, साइक्लिक ट्राइक्सियल टेस्ट, सेयर भेलोसिटी मेजरमेन्ट एन्ड लार्ज च्याम्बर टेस्ट। मैले मेरो स्टडीमा चाहिँ नर्मली यो साइक्लिक ट्राइक्सियल टेस्ट नै युज गरेको छु। र फर्दर कुरा गर्नुपर्दा हामीले जुन इन्स्टिट्युट टेस्टहरू छ त्यसमा डाइरेक्टली अथवा इन्डाइरेक्टली लिक्विफेक्सन रेसिस्टेन्स कसरी पत्ता लगाइन्छ भन्दा रिलेटिभ डेन्सिटीसँग कोरिलेट गरिन्छ। जस्तो पेनिट्रेसन पनि रिलेटिभ डेन्सिटीसँगै कुरा हुन्छ, हायर द रिलेटिभ डेन्सिटी हायर द पेनिट्रेसन, त्यो कुराले आइडेन्टिफाई गरिन्छ। तर मिक्स्ड टाइप्स अफ सोलमा के हुन्छ भन्दा चाहिँ विथ भेरिङ कन्टेन्ट स्यान्ड र ग्राभलको मिक्सचर छ भने स्यान्ड कन्टेन्ट र ग्राभल कन्टेन्ट भेरी छ भने डिफ्रेन्ट खालको रिलेटिभ डेन्सिटी हुनसक्छ। अब त्यो कन्डिसनमा चाहिँ जस्तो यहाँ हेऱ्यो भने जुन सिपिटी र एसपिटीको रिलेसन छ रिलेटिभ डेन्सिटीसँग छ, त्यही भएर मिक्स टाइप्स अफ सोलमा चाहिँ ग्राभल रिलेटिभ डेन्सिटी भेरी हुन्छ। जस्तो फर इक्जाम्पल यो चाहिँ मैले युज गरेको मेटेरियल, यसमा चाहिँ केमा मात्रै फोकस हुँ भन्दा अहिले यो म्याक्सिमम र मिनिमम भोइड रेसियो भनेको ब्ल्याक डट र रेड डटमा मात्रै फोकस हौँ त्यसमा होइन। जस्तो अनि त्यसमा एक्स एक्सिसमा स्यान्ड कन्टेन्ट छ तल। अब स्यान्ड कन्टेन्ट 0 देखि 1 सम्म जाँदै गर्दा के हुन्छ भन्दा फर्स्टमा चाहिँ भोइड रेसियो घट्दै जान्छ, म्याक्सिमम र मिनिमम भोइड रेसियो, र त्यस पछाडि बढ्दै जान्छ होइन। अब यसमा त्यो भएको कारणले डिफ्रेन्ट सेम मेटेरियल छ तर डिफ्रेन्ट कन्टेन्टमा अथवा स्ट्यान्डर्ड ग्राभल कन्टेन्टमा डिफ्रेन्ट रिलेटिभ डेन्सिटी हुन्छ अथवा भोइड रेसियो हुन्छ। त्यही भएर डाइरेक्टली कसरी युजफुल हुन्छ भन्ने कुरा चाहिँ स्टिल त्यो डाइरेक्टली हामीले युज गर्न सक्दैन भनौँ न पहिलाको एक्जिस्टिङ रिलेसन्सहरू। त्यो भएको भएर गर्न नसक्ने भएर एज अ अल्टरनेटिभ देयर इज फ्यु अदर प्यारामिटर्स होइन जो चाहिँ स्यान्ड र सिल्ट मिक्सेसमा चाहिँ पपुलारिटी भइरहेछ। त्यसमा चाहिँ अब फलोइङ 5 प्यारामिटर्स छ होइन। त्यसमा ग्लोबल भोइड रेसियो भनेको त रिलेटिभ डेन्सिटी भइ नै हाल्यो। त्यसपछि अरू भनेको स्केलेटन भोइड रेसियो छ, अनि त्यस पछाडि इक्विभ्यालेन्ट भोइड रेसियो भन्छ, अनि स्टेट प्यारामिटर छ, अनि इक्विभ्यालेन्ट ग्राउन्डर स्टेट प्यारामिटर भन्छ। त्यसमा म बेसिकल्ली चाहिँ यो 3टामा फोकस भएर कुरा गर्छु आज चाहिँ। अब यी दुईटामा अब ग्लोबल भोइड रेसियो भनेको त डिफाइन गर्नु पर्दैन होला, त्यही पनि अगाडि हाम्रो विनोद सरले पनि गरिसक्नुभयो होइन। अब म यसमा स्केलेटन र इक्विभ्यालेन्टमा जान्छु होइन। अब यसमा अगाडि भने जस्तै यो जुन फिगर थियो यो डिक्रिज हुने र इन्क्रिज हुने त्यो जोनलाई चाहिँ हामीले थ्रेसोल्ड स्यान्ड कन्टेन्ट अर्थात् थ्रेसोल्ड जोन भनिन्छ होइन। त्यो जोनलाई लिएर हामीले यदि त्यो जोनभन्दा अथवा स्यान्ड कन्टेन्ट चाहिँ थ्रेसोल्ड स्यान्ड कन्टेन्टभन्दा कम छ भने त्यसलाई ग्राभल डोमिनेटेड, जहाँ ग्राभल बढी छ त्यसलाई ग्राभल डोमिनेटेड स्ट्रक्चर भनेर भनिन्छ माइक्रो स्ट्रक्चर पोइन्ट अफ भ्यूबाट मिक्सचर सोइललाई। र यदि स्यान्ड कन्टेन्ट बढी छ भने त्यसलाई स्यान्ड डोमिनेटेड स्ट्रक्चर भनिन्छ। र यदि यो फर्स्ट फिगर हेर्नुभयो भने यो चाहिँ ग्राभल डोमिनेटेड हो र यदि त्यो ग्राभल हामीले राखिरहेछौँ र ग्राभलमा थोरै मात्रै स्यान्ड छ भने त्यसले जस्ट के गर्छ भन्दा चाहिँ भोइड फिल गर्ने मात्रै काम गर्छ, त्यसले कुनै पनि स्ट्रेस ट्रान्समिसन पनि गर्दैन र ग्राभल पार्टिकललाई सपोर्ट पनि गर्दैन। त्यो कन्डिसन छ भने त्यो केस फर्स्ट भयो हेर्नु। र सिमिलरली लास्ट केस हेऱ्यो भने स्यान्ड पार्टिकल छ र स्यान्ड ग्राभल पार्टिकलले कुनै पनि फोर्स स्यान्डको पार्टिकललाई ट्रान्सफर गर्दैन भन्यो भने त्यो स्यान्ड डोमिनेटेड स्ट्रक्चर भयो। ती दुई कन्डिसनलाई हामीले
स्केलेटन भोइड रेसियो कन्डिसन भनेर भनिन्छ र इजिली त्यो जस्ट भोइड फिल गरेको ग्राभललाई इलिमिनेट गरिन्छ र भोइड फिल गरेको स्यान्डलाई इलिमिनेट गरिन्छ र ग्राभलको भोइड रेसियो निकालिन्छ र सिमिलरली स्यान्डमा पनि त्यही हुन्छ तर के हुन्छ भन्दा एउटा सर्टेन लिमिट गरिसके पछाडि हामीले फिल गर्दै गयो भने स्यान्ड पार्टिकल र ग्राभल पार्टिकलमा स्यान्ड पार्टिकलले पनि ग्राभल पार्टिकललाई सपोर्ट गर्न थाल्छ त्यो भन्नुको मतलब स्ट्रेस ट्रान्समिसन हुन थाल्छ भन्नुको मतलब के भन्दा चाहिँ बोथ त्यो मिक्सचरमा चाहिँ बोथ ग्राभल र स्यान्ड दुवै स्ट्रेस ट्रान्समिसनमा भाग लिने भयो अब भोलि लिक्विफ्याक्सन भयो भने पनि त्यसले इफेक्ट गर्ने भयो हो यो कुराहरू चाहिँ हामीले स्केलेटन र भोइड रेसियोले इक्विभ्यालेन्ट भोइड रेसियोले कन्सिडर गर्छ हैन भन्नुको मतलब स्केलेटन भोइड रेसियोले चाहिँ स्ट्रेस ट्रान्समिसनमा भाग लिन्न भन्ने कुरा गर्ने भयो इक्विभ्यालेन्ट भोइड रेसियोले चाहिँ स्ट्रेस ट्रान्समिसनमा भाग लिन्छ भन्ने कुरा गर्ने भयो अब त्यो हेरेर मैले त्यही भोइड रेसियोको जुन रिलेटिभ डेन्सिटी छ त्यसलाई चाहिँ स्केलेटन भोइड रेसियो र यसमा चाहिँ स्केलेटन भोइड रेसियो र इक्विभ्यालेन्ट भोइड रेसियो मध्ये कुन युजफुल हुन्छ होला त भनेर हेरिरहेको छु हैन त्यसको लागि चाहिँ टेस्टिङ मेटेरियल तीनटा मेटेरियल न्यू ब्राइटन स्यान्ड छ डाल्टन रिभर स्यान्ड वास स्यान्ड छ र ग्राभल छ यसलाई युज गरेर चारवटा मिक्सचर बनाएको छ हैन डिफ्रेन्ट ग्राभल कन्टेन्टमा ल्याबमा मिक्स गरेर 0% 10% 25% र 40% त्यसको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ हेर्न सक्नुहुन्छ र यसको म्याक्सिमम पार्टिकल साइज चाहिँ 8 mm छ र त्यो तीनटा किन चुज गरेको भन्दा अलमोस्ट टु बी कन्सिस्टेन्ट विथ द हाम्रो जुन केस स्टेजमा जुन ग्राभल सोइल लिक्विफ्याक्सन भइरहेको थियो त्यसको लागि चाहिँ अलमोस्ट टेन्टेटिभली कन्सिस्टेन्ट होस् भनेर त्यो तीनटा सिलेक्ट गरेको हो हैन र यो प्लानिङमा चाहिँ धेरै नजाउँ कतिवटा एक्सपेरिमेन्ट गर्ने के गर्ने भन्ने हो हैन र त्यसमा चाहिँ यो जुन अगाडि भने एक्सपेरिमेन्ट त्यो चाहिँ दुईटा कन्डिसनमा गरिरहेको छु 0 र 10% भनेको चाहिँ स्यान्ड डोमिनेटेड जोनमा ग्राभल पार्टिकलले स्ट्रेस ट्रान्समिसन गर्दैन भनेर अनि त्यस पछाडि अर्को 25 र 40% ग्राभल कन्टेन्ट भनेको के भन्दा चाहिँ स्यान्ड डोमिनेटेड स्ट्रक्चर त हो तर स्यान्डको जुन स्ट्रेस छ त्यसले ग्राभलले पनि ट्रान्सफर गर्छ भन्ने कन्डिसनलाई लिएर मैले एक्सपेरिमेन्ट गरिरहेको छु हैन अब यो एक टेस्टिङ एपरेटस भयो यसको स्पेसिमेन साइज चाहिँ 61 mm by 130 mm हो र स्पेसिमेन प्रिपरेसन चाहिँ मोइस्ट ट्याम्पिङ मेथडबाट गरेर आउँछु त्यो भनेको मेटेरियल लिने त्यसलाई चाहिँ वाटर कन्टेन्ट मिसाउने सर्टेन स्पेसिफाइड वाटर कन्टेन्ट र टेम्परले कम्प्याक्ट गर्दै लेयर बाई लेयर अन्डर कम्प्याक्सन मेथड युज गरेर स्याम्पल बनाउने हो र त्यसबाट चाहिँ जब साइक्लिक टेस्ट गर्यो अब अगाडि विनोद सरले भने जस्तै जब साइक्लिक टेस्ट गरिसके पछाडि हाम्रो सिएसआर भ्यालु हुन्छ अगाडि भयो अनि त्यसमा नम्बर अफ साइकल हुन्छ र यो साइक्लिक स्ट्रेस रेसियो भर्सेस नम्बर अफ साइकल्स प्लट हो यसमा चाहिँ हेर्नुभयो भने यो जुन ब्ल्याक चाहिँ 0% छ ब्लू 10% ग्रीन 25% र रेड 40% ग्राभल कन्टेन्ट हो र नर्मली हेऱ्यो भने चाहिँ डिफ्रेन्ट रिलेटिभ डेन्सिटीमा छ 25 45 35 रिलेटिभ डेन्सिटी कन्डिसन छ पछाडिपट्टि पर्सेन्टेज भनेको त्यो हेऱ्यो भने भेरिङ ग्राभल कन्टेन्ट र रिलेटिभ डेन्सिटीमा चाहिँ जस्ट हाम्रो सिएसआर कर्भहरू जस्ट अपवार्ड मुभ भइरहेछ त्यो भनेको प्यारालली अपवार्ड मुभ भइरहेछ इन्ट्रेस्टिङ फिचर हो हैन अब त्यसलाई चाहिँ हेऱ्यो भने विथ ग्राभल कन्टेन्ट हेऱ्यो भने चाहिँ 0 to 10% चाहिँ लोवर डेन्सिटीमा 25% कन्टेन्ट डेन्सिटीमा हेऱ्यो भने अलमोस्ट सेम छ भन्नुको मतलब स्यान्ड र 10% ग्राभलसम्म पनि ग्राभलको कुनै पनि इफेक्ट छैन तर त्यहाँभन्दा माथि बढ्यो भने चाहिँ अब सिएसआर भ्यालु अथवा लिक्विफ्याक्सन रेसिस्टेन्स इन्क्रिज हुन थाल्छ त्यो भनेको अब त्यहाँ ग्राभलले इफेक्ट गर्न थाल्यो तर स्टिल के छ भन्दा चाहिँ सिएसआर भ्यालु पनि अलमोस्ट 0.2 to 0.3 देखिन्छ अगाडि विनोद सरले पनि 0.22 इभन क्लेको पनि भन्नुभयो हैन त्यो भनेको अलमोस्ट ग्राभल कन्टेन्ट अप टु 40% सम्म पनि त्यसले अलमोस्ट लाइक स्यान्ड र अथवा क्ले नै जस्तो बिहेभ गर्दो रहेछ हैन त्यो भनेको इन्डिड ग्राभल सोइल लिक्विफ्याक्सन हुन्छ हैन अब यिनीहरूलाई चाहिँ कम्पेयर गरेर हेर्दा यो ग्लोबल भोइड रेसियो भयो अब ग्लोबल भोइड रेसियो भनेको अगाडि मैले भने कि रिलेटिभ डेन्सिटीसँग कम्पेयर गर्न मिल्दैन भनेको यहाँ हेर्नुभयो भने जस्तो एउटै हो नि त मिक्सचर त हैन एउटै मेटेरियल युज गरेको अब हामीले हेऱ्यो भने 0% 10% 20% र 25% र 40% मा चाहिँ यिनीहरूलाई कुनै पनि तरिकाले लिङ्क अप गर्न मिलेन आफ्नो आफ्नो छुट्टै ट्रेन्ड छ हैन त्यो भइसके पछाडि भोलि हामीले जुन रिलेटिभ डेन्सिटी प्यारामिटर छ युज गरेर चाहिँ मिक्स टाइप अफ सोइलमा चाहिँ हामीले लिक्विफ्याक्सन रेसिस्टेन्स इभ्यालुएट गर्न नसकिने भयो त्यो भएर के गर्नु पर्यो फर्दर यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर खोज्नु पर्यो हैन त्यसमा चाहिँ अगाडि भने जस्तै स्केलेटन र इक्विभ्यालेन्ट भोइड रेसियो हेरेँ स्केलेटन भोइड रेसियोले पनि किन गरेन भन्दा चाहिँ हेर्नु भयो भने स्टिल स्क्याटर रिजल्ट देखिन्छ भन्नुको मतलब
मिक्सचर त हो तर ग्राभेलले पनि इफेक्ट गर्दो रहेछ स्ट्रेस ट्रान्समिसनमा अथवा लिक्विफेक्सन रेसिस्टेन्सलाई इफेक्ट गर्दो रहेछ भनेपछि स्केलेटन बोइड रेसियो पनि युजफुल भएन त्यही भएर इक्विभ्यालेन्ट बोइड रेसियो हेऱ्यो भने चाहिँ अब इक्विभ्यालेन्ट बोइड रेसियोबाट चाहिँ हामीले टेन्टेटिभली ग्राभेली सोइल अथवा मिक्स टाइप्स अफ सोइललाई चाहिँ मिक्स टाइप अफ सोइलको लिक्विफेक्सनलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ डिफाइन छ होइन अब यसका फर्दर कुराहरू छन् कसरी कोरिलेट गर्ने त्यसलाई फिल्डमा कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा हो त्यो चाहिँ म गर्दैछु तर म आज भन्दिनँ होइन अब कन्क्लुजनमा गयो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ ग्राभेल सोइल लिक्विफेक्सन हुन्छ त्यो नेचरमा पनि हुन नेचुरली डिपोजिट पनि हुनसक्छ पोरली कम्प्याक्टेड म्यानमेड पनि फिल पनि हुनसक्छ अनि रिलेटिभ डेन्सिटी जुन हाम्रो एक्जिस्टिङ सेमी इम्पेरिकल कोरिलेसनहरू छन् त्यो चाहिँ कति भोलि कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ हामीले विचार गरेर युज गर्नुपर्ने हुनसक्छ र धेरै कुरा यहाँबाट त नजाउँ मेन कुरा त्यही नै हो अनि ग्राभेलको लिक्विफेक्सन रेसिस्टेन्स यदि ग्राभेल कन्टेन्ट इन्क्रिज भयो भने लिक्विफेक्सन रेसिस्टेन्स पनि इन्क्रिज हुन्छ होइन यति नै हो मेरो प्रेजेन्टेसन थ्याङ्क यू भेरी मच अब कति बुझाउन सकिन थाहा छैन एनिवे थ्याङ्क यू Thank you, Abhilash, sir. It was interesting indeed. So gravel soil also can get liquefied. So well, earlier we thought that only sand gets liquefied, but more and more research and observations around the world indicate that gravel is also liquefiable. So this research will definitely come with some conclusion that may be applicable to our Nepalese condition as well, though we didn't have such observations made in the past. Maybe in future we must anticipate that one also. Thank you, Abhilash-ji, for interesting presentation. We are running out of time, so we have just 10 minutes. So, all interested participants are encouraged to make questions, brief and to the point. Brief, one question from one participant only. So please identify yourself and also request which presenter do you want to ask. So please. मेरो नाम शङ्कर खत्री विनोद सरलाई हो क्वेसन चाहिँ खास यो जुन स्ट्रेन्थ रिडक्सन भन्ने भयो नि यो स्ट्रेन्थ रिडक्सन चाहिँ फेरि रिकभर हुन सक्छ कि सक्दैन यो हिस्टेसिस लुपको हामीले त त्यो अब रिकभर हुँदैन जस्तो भन्ने पढ्या जस्तो लाग्छ मलाई त्यो रिकभर हुनलाई के प्यारामिटर भयो भने चाहिँ कन्डिसन भयो भने चाहिँ रिकभर हुन्छ अथवा यसरी हामीलाई स्ट्रेन्थ रिडक्सन भागभाग गर्ने भने अझै धेरै भइरहेको छ होला अब बेला बेलामा भूकम्प आइरहेको छ कस्तो हो यो अलिकति थोरै मेरो यो मात्र Can you help? Okay, the question was that well, there is a reduction in strength, the cyclic resistance gets reduced, but does it recover back in course of time naturally or some ways? Yes, that is our current research. We finished few studies. What we found was when we let the pore water pressure dissipate, it happens in nature because it depends on the way how we are running these tests are. We let the pore water pressure dissipate by 80%, 70%, 60%, 20% to see if we get aftershock, then what will be the impact, right? So to do that, we are doing it. So what we found was more the pore water pressure dissipation occurs, the not only strength recovers back, soil becomes stronger. So depending on the CISA V value, that is the consolidation, coefficient of consolidation, it takes time, right? Depending on the soil, but eventually that pore water pressure, once the pore water pressure dissipates, it may take 2, 3, 4 days, depending on what type of soil we have and what is CISA V value, but the strength regains back. The only concern is we have to safeguard our structure during the time where the strength dropped to the minimum level.
After some time, it gains back. Again, the issue is if you have one big main shock, and immediately after that, if the aftershock follows while the pore water pressure is not completely dissipated, and then that may be more dangerous. But it is not as dangerous as the first main shock. Thank you. Does this make sense? Yes, I think, thank you for your answer. We take a few other questions, so please. थ्याङ्क यू सर मेरो नाम चाहिँ अभिषेक श्रेष्ठ हो मेरो क्वेसन चाहिँ अभिलाष सरलाई छ यो लिक्विफ्याक्सनमा हजुरले 90% ग्राभल भएको कम्पोजिसनमा पनि लिक्विफ्याक्सन भएको छ भन्नुभयो 100% ग्राभल भयो भने लिक्विफ्याक्सन हुन्छ होला ग्राभल्सको कन्डिसन चाहिँ लुज हुनु पऱ्यो कम्पोजिसन अनि अर्को ग्राभली सोइलमा हामीले जति पनि केसेस भेटाएको छ होइन त्यो केसमा चाहिँ क्यापिङ लेयर भनेको इम्परभियस लेयर चाहिँ माथि छ जस्तो रोड इम्ब्याङ्कमेन्ट भने मैले होइन अगाडि त्यसमा पनि हाम्रो रोड इम्ब्याङ्कमेन्टमा माथि हुन्छ जस्तो पोर्ट भयो पोर्टमा पनि माथि कङ्क्रिट लेयरहरू थियो होइन त्यो मेनली चाहिँ त्यो कन्डिसनमा भएको छ होइन त्यही भएर नहोला भन्न चाहिँ म सक्दिनँ फेरि मैले हेरेको त छैन होइन नहोला भन्न चाहिँ म सक्दिनँ हस् थ्याङ्क यू हजुर नमस्ते सर मेरो नाम चाहिँ मविन दाहाल हो अनि हाम्रो सर यो लिक्विफ्याक्सन एनालाइसिस गर्दाखेरि चाहिँ अब हामी नेपालमा चाहिँ युजली होइन अब स्यान्डमा चाहिँ लिक्विफ्याक्सन हुन्छ भन्ने एजुम्सन हुन्छ अनि एउटा फर्स्टको सबभन्दा सजिलो सोल्युसन के भन्दा ग्राभल प्याकिङ लिक्विफ्याक्सन के अरे हाम्रो 4 मिटर डेप्थमा 5 मिटर डेप्थमा भयो भने त हामी त ग्राभल प्याकिङ गर्छौँ यहाँ होइन अब त्यसको एउटा एमडिडी सर्टेन मेन्टेन गरेर अनि यो गर्नु हाम्रो प्र्याक्टिस पनि रङ छ त त्यसो भए फेरि त्यो त कहिलेकाहीँ त फेरि हल्लिन सक्छ त्यसपछि मात्र हामी ग्राउटिङमा जान्छौँ नभए युजली चाहिँ हामी त्यसमै गर्छौँ क्या होइन प्र्याक्टिस रङ छ त भन्नु भएन होइन किन भन्दा हामीले धेरै वर्षदेखि त्यही नै फलो गरिरहेको छौँ र त्यो चाहिँ वेल अझसम्म राम्रो पनि काम गरिरहेछ होइन ठिक छ तर यहाँ ग्राभल्स लिक्विफ्याक्सन हुन्छ भन्नुको अर्थ के भन्दा चाहिँ र त्यस्तो कन्डिसनमा भोलि हामी जियो टेक्निकल इन्जिनियर एज अ एक्सपर्ट होइन यस्ता कुराहरू पनि ध्यान दिनु पऱ्यो कतिपय कुराहरू चाहिँ ल ग्राभल्स लिक्विफ्याक्सन हुन्न ल ठिक छ ल अथवा सिपिटी भ्यालु डिबिटी अलिकति कम्पोजिसन ग्राभल देख्ने बित्तिकै ओके लिक्विफ्याक्सन हुन्न भनेर चाहिँ त्यत्तिकै हेलचक्राइ गर्नु भएन त्यो कन्डिसनमा चाहिँ मेरो चाहिँ त्यो इम्प्यासिस चाहिँ त्यो अनि अर्को कुरा चाहिँ सर होइन यो 15 मिटर डेप्थभन्दा मुनिको लिक्विफ्याक्सन हुन्छ भने पनि हामीले त्यसलाई त कन्सिडर नगरे पनि हुन्छ नि सर के छ सर तपाईँको यो रिसर्चमा अहिले अनि त्यो चाहिँ मैले पनि हेरेको छैन मैले पनि त्यही नै पढाएको हो 20 मिटर होइन म पनि त्यसमै एग्री छु होइन थ्याङ्क यू सर अरू एक दुईवटा अरू क्वेसनहरू हामी लिन सक्छौँ धेरै इन्ट्रेस्टिङ हाम्रो प्रभात सरले गर्नुभएको प्रेजेन्टेसनमा क्वेसनहरू छ होला नि त अलिक पहिले प्रेजेन्ट गर्नुभएको हुनाले बिर्सनु भयो कि मेरो क्वेसन प्रभात सरको लागि मेरो नाम रोजिन होची प्रधान अहिले जियो टेक्निकल इन्जिनियर जेट काउन्सिलमा काम गर्दैछु उहाँले चाहिँ जियो अहिले अब हाम्रो यो क्लाइमेट चेन्जले गर्दाखेरि जुन डिजास्टर्सहरू देखिरहेको छ स्पेसली रोड इन्फ्रास्ट्रक्चरमा यसले चाहिँ हाम्रो अब जियो टेक्निकल र हाइड्रोलोजिकल एनालाइसिसलाई चाहिँ मोर इम्पोर्टेन्स देखाइसकेको छ होइन फ्युचरको लागि अनि अब डिपार्टमेन्ट अफ रोड एज अ इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर बडी अफ नेपाल होइन उसले चाहिँ अब कति चाहिँ यसलाई इम्प्यासिस दिएर फ्युचर प्लान्सहरू वा अहिले करेन्टली चाहिँ कति चाहिँ अब यसलाई इम्प्यासिस दिएर इम्प्लिमेन्टेसनमा लगिरहेको छ जुन हाइड्रोलोजी र जियो टेक्निकल एनालाइसिसलाई चाहिँ एट प्रेजेन्ट कन्टेक्स्ट मोस्ट फोकसली चाहिँ धन्यवाद त्यस्तो स्पेसल क्लाइमेट चेन्जलाई नै असर के अरे त्यसलाई इन्काउन्टर गर्ने गरी डिपार्टमेन्टको कुनै पनि पोलिसी आजको डेटमा छ जस्तो लाग्दैन अब यहाँ कुरो क्वेसन के आयो भने हिजोको जुन जियो टेक्निकलको लागि या हाइड्रोलोजिकल इम्फेसिस दिएर जुन टियुआरहरू डेभलप गरिएको थियो कन्सल्टेन्टहरूलाई हायर गरिएको थियो
त्यही कन्डिसन मात्रै पनि मिट गरिदियो भने सायद हामी भन्छौँ मैले सुरुमा के राखेँ भने जुन बेसिक कन्डिसन डिफाइन गरेका छौँ विदाउट क्लाइमेट चेन्जको त्यही पनि मिट गर्न सकेका छैनौँ होइन त्यो प्रोफेसनल ग्याप भइसकेको छ त्यो क्लाइन्ट तर्फबाट पनि कन्सल्टेन्ट तर्फबाट पनि कन्ट्र्याक्टरमा पनि त्यही समस्या छ तर चाहिँ थप चाहिन्छ अलिअलि थोरै हाइड्रोलोजीमा चाहिँ अहिले ब्रिजको साइड ट्युआरमा थोरै केही इन्सर्ट गरिएको छ त्यो चाहिँ अब जस्तो नरेन्द्रमान सरले एउटा थोरै एनालाइसिस गर्नुभएको छ नर्मली उहाँले एउटा इम्पेरिकल रिलेसन के बनाइदिनु भएको छ एउटा अब कति फ्याक्टर सबै एउटा बेसिक उहाँसँग के लिमिटेड डाटा होला नि होइन त्यसमा के गर्नुहुन्छ भने रेनफलको इन्टेन्सिटीलाई मोटामोटी 16% जति 16%ले इन्क्रिज गरिदिनुहोस् मोटामोटी चाहिँ अहिलेको इनिसियली क्लाइमेट चेन्जलाई इन्काउन्टर गर्न सकिन्छ जुन चाहिँ नर्मल कन्डिसनको तपाईँको रेनफलको इन्टेन्सिटीको हिसाब गर्दा 200 mm हुन्छ भने 232 mm लिएर तपाईँले चाहिँ डिस्चार्ज निकाल्नुहोस् त्यसपछि एचएफएल लगायत अन्यको डिएन एक लेभलको इन्काउन्टर गर्न सकिन्छ तर चाहिँ 16 को एकदम पुरै म्याथमेटिकल ब्याकअप पनि छैन तर एउटा छन् र केही नभएको ठाउँमा उहाँले दिएको पनि अहिले मलाई चाहिँ त्यो चाहिँ ब्रिज ब्रान्चले इन्स्टल गरेका छन् तर रोडपट्टिमा अन्यमा त्यस्तो स्पेसिफिक गइसकेका छैनौँ अहिले हामी सबै उसमा चाहिँ प्रोफेसनलमा बेसिककै लागि झन्झट भयो भनौँ न के भन्ने बेसिक प्रोफेसनल जुन ग्याप भइसकेका छन् विगत 10-15 वर्षमा त्यही मेन्टेन गर्न गाह्रो भइरहेछ अब कम्तीमा एटलिस्ट त्यति गरे पनि विदाउट क्लाइमेट चेन्ज विथ क्लाइमेट चेन्जमा पनि हामी धेरै कुरो हेजार्डहरूलाई इम्प्रुभ गर्न सस्टेनेबिलिटीलाई बढाउन सकिन्छ जस्तो लाग्छ धन्यवाद Thank you, Prabhat sir, for your answer. We take one more question from. Any other questions on this, sir? Thank you very much. That was absolutely enlightening. Your speech, your यस्तो ठुलो कन्सर्न चाहिँ नि हजुरले देखाउनु हो रियली भेरी ग्रेट मेरो प्रश्न के भनेदेखि हजुर जी साहबलाई म भन्छु यो क्लाइमेट चेन्जको यस्तो इम्प्याक्टको बारेमा यति सिरियसली हेरेको चाहिँ नि हिमालयन रिजनमा चाहिँ नि मैले देखेको छैन यद्यपि चाहिँ नि हामीले देख्यौँ यो हामीहरूभन्दा चाहिँ वेस्टतर्फ चाहिँ त्यहाँ 2-3 वर्ष अगाडि अथवा चाहिँ त्यहाँ सिरिजमा चाहिँ त्यस्तो यो डेब्री फ्लोरले चाहिँ नि कति उत्पात मचाएको थियो त्यसमा नेपालीहरू मरेका थिए हिमालयन रिजनमा चाहिँ नि यसको मोनिटरिङ गर्नु एकदमै ग्लोबली इम्पोर्टेन्टको कुरा हो हामीले नि क्लाइमेट चेन्जको इम्प्याक्टलाई चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छौँ यस्तो मोनिटरिङ चाहिँ नि अब डिएचएमले गर्छ उसले आफ्नै किसिमले गर्छ होइन तर इम्प्याक्टको तर्फबाट चाहिँ नि हाम्रो डिओआरले केही त्यस्तो मोनिटरिङहरू गर्ने चाहिँ नि राखेको छ कि विचार छ कि छैन नगरेर चाहिँ नि राख्न सकिन्छ कि सकिँदैन होला र सरले चाहिँ दोस्रो प्रश्नमा अथवा यसैको चाहिँ नि उसमा च्यालेन्जेसहरू बताउनुभयो सरले होइन त्यहाँ चाहिँ नि रोड एलाइनमेन्ट सेलेक्सनको कुरा गर्नुभयो जियो टेक्निकल र हाइड्रोलोजिकल एनालाइसिसको कुरा गर्नुभयो च्यालेन्ज र त्यसको लागि वे फरवर्ड पनि देखाउनु भयो चाहिँ नि यो चाहिँ एकदम राम्रो लाग्यो तर यो च्यालेन्जलाई चाहिँ नि मिट गर्नलाई जुन साइन्स र चाहिँ टेक्नोलोजीको जुन रिसर्च प्रोग्राम छ त्यतातर्फ कस्तो छ सोचाइ मलाई थाहा छ चाहिँ धेरै गरिएको छैन होला तर केही गरिएको छ भनेदेखि यसो अलिकति कानलाई चाहिँ नि आनन्द दिने केही चाहिँ छ भनेदेखि सुन्नु पाऊँ कि भनेको मेरो नाम आम दीक्षित हजुर धन्यवाद ठ्याक्कै क्लाइमेट चेन्जकै लाई रिसर्च बेस्ड अहिलेसम्म मेरो नलेजमा चाहिँ सडक विभागमा छैनन् अलिअलि चाहिँ वर्ल्ड ब्याङ्क एडिबीका प्रोजेक्टहरूमा थोरै क्लाइमेट रेजिलियन्स भन्ने शब्दहरू छिरिरहेछ र अब थोरै तर त्यहाँ पनि कुनै म्याथमेटिकल मोडल प्रयोग गरेर त्यो स्ट्रक्चर डिजाइन गरे होला या एनालाइसिस गरे होला त्यो पनि मैले अहिलेसम्म फेला पारेका छैनन् अब अन्य निकायहरूले थोरै क्लाइमेट चेन्ज गराएको छ सडक विभाग खुदले नै गरेका चाहिँ छैनन् अब रिसर्चको कुरो जुन सेकेन्ड पार्टमा सरले भन्नुभयो रिसर्चको लागि अहिले क्वालिटी रिसर्च एन्ड कन्ट्रोल डिभिजन सेन्टर भनेर छन् क्युआरडिसी भनेर त्यहाँ स्कोप छ गभर्मेन्टले फन्डिङ दिन पनि पर्याप्त छन् त्यहाँ चाहिँ यदि कतैबाट चाहिँ अब फेरि यहाँ अलिकति प्रोक्युरमेन्टसँग रिलेटेड पनि इस्युज हुन्छ बाहिरी देश र हाम्रो देशमा कस्तो समस्या छ भने गभर्मेन्ट एजेन्सीलाई चाहिँ हामी जुनसुकै एजेन्सी क्याम्पसहरूलाई चाहिँ रिसर्चमा जति पनि पैसा दिनलाई गाह्रो छैनन् प्राइभेटलाई फेरि दिन सकिँदैनन् त्यसले गर्दा एउटा लिमिटेसन त्यहाँ ब्लक भयो प्रोक्युरमेन्टको रुल्स रेगुलेसनले रिसर्च भनेर त्यसलाई पनि यो सामान्य खरिद जस्तै लिइदिएर बिग्रिएको छ तर जुन गभर्मेन्ट सेक्टरबाट पनि अब त्यो लेभलको चाहिँ अब छैनन् अब अलिअलि चाहिँ अरूको आयुसँग थोरै रिसर्चको ठ्याक क्लाइमेट चेन्ज त होइन अन्यमा चाहिँ थोरै बढेको जस्तो देखिन्छ होइन अलिअलि भइरहेछन् तर स्कोप छ यदि हामी चाहिँ कोही कुनै अन्य अर्गनाइजेसनहरू पनि एसोसिएट भएर चाहिँ गर्न सकिन्छन् भने अब डिआरले गर्न सक्ने भनेको मेजर कुरो फन्डिङ हो र त्यही रिसर्चमा एउटा ठुलो ग्याप पनि फन्डिङ नै हो जस्तो पनि लाग्छ अब डिआरको मान्छेले चाहिँ आफै रिसर्च गर्नु त कुनै ब्युरोक्रेसीमा आज यहाँ छ भोलि कहाँ छ भन्ने नै छैनन्
प्रोफेसनल अर्गनाइजेसनहरूले गर्यो भने अहिले चाहिँ स्कोप छ सर। विगत 2-3 वर्षदेखि त्यो एक्टिभ भइसकेका छन्। निकाय अर्गनाइजेसनहरू यदि क्लोजली यदि आउन सकियो भने त्यो चाहिँ त्यहाँ जति पनि स्कोप छ सर, त्यहाँ हामी 10 करोड 20 करोड 50 करोड पनि खर्च गर्छ, तर त्यो लेभलको प्रपोजल लिएर हामीले गर्न सक्छौँ सक्दैनौँमा जाने कुरो छन्। र अब हाम्रो पछि हाम्रो सर पनि हुनुहुन्छ, अब एनजिएसकै पनि हुन्छ, हाम्रो नेपाल सरले पनि पछि केही राखिदिनु होला होइन यो विषयमा। राखेँ सरले केही थप्न खोज्नु? मैले के थपेको भनेदेखि जस्ट लास्ट विक दिल्लीमा चाहिँ नि यो रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ नि ठुलै रिजनल मिटिङ नै भयो। त्यहाँ ब्राजिलदेखि लिएर अर्जेन्टिनादेखि लिएर चाहिँ हामीहरूको सार्क रिजनका सबै मुलुकहरूको चाहिँ रिप्रेजेन्टेसन त्यहाँ थियो। म त त्यहाँ थिइनँ, मैले सुनेको मात्रै हो, मैले पढेको मात्रै हो वेबसाइटबाट। भन्दाखेरि एउटा ठुलो चाहिँ नि अहिले मुभमेन्ट जस्तै आइरहेको छ हामीहरूको चाहिँ नि यो रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरको बारेमा चाहिँ नि गर्ने भनेर होइन। त्यसको लागि चाहिँ हामीहरू नेपाल प्रिपेयर हुनु पऱ्यो कि डेटाहरू चाहियो, रिसर्च गर्ने, मोनिटरिङको अलिकति पनि डेटा नभइकन यसै कुरा गर्न चाहिँ गाह्रो हुन्छ। र त्यसमा चाहिँ नि एसोसिएटेड फन्डिङको पनि कुरा आउँछ। अब हामीहरूको केही करोडको मात्रै होइन कि इट्स क्वेसन अफ मिलियन्स अफ डलर्सको कुरा आउँछ। त्यही कारण हामीहरूले र इम्पोर्टेन्स पनि छ यो हिमालय त जुन चाहिँ नि 2000 किलोमिटरको चाहिँ बिचको 800 किलोमिटर चाहिँ त हामीहरूको नेपाल पर्छ नि त, जहाँ कि चाहिँ सबै कम्प्लेक्सिटीहरू चाहिँ यही 800 किलोमिटरमा छ। यसलाई चाहिँ हामीले यसै छोड्नु हुँदैन जस्तो मलाई लागेको। त्यसैले चाहिँ यो क्वेसन रेज गरेँ। थ्याङ्क यू भेरी मच, इट वाज सो इन्लाइटनिङ। Thank you, Ahmed sir, for interesting, good questions, and I think thank you, Prabhat sir, for your answer. यो चाहिँ उसको बारेमा मैले सानो एउटा उहाँकोमा कम्प्लिमेन्ट गर्न चाहेँ। यो चाहिँ क्लाइमेट चेन्जको बारे कन्सिडर गरेर डिजाइन गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म डिपार्टमेन्ट अफ रोडले अहिलेसम्म गरेको छैन, उहाँले भनिहाल्नुभयो। तर फ्युचरमा यो चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा अहमद सरले पनि भनिसक्नुभयो। यही चिज चाहिँ नि हामीले रिजनको बेस्ट प्र्याक्टिसलाई हामीले लिनु पर्दाखेरि अब अहिले मैले भुटानमा एउटा डिपार्टमेन्ट अफ रोडको एउटा प्रोजेक्टमा म इन्भल्भ छु एज अ टिम लिडर, जियो टेक्निकल इन्जिनियर। अब त्यसमा चाहिँ नि अब के टिओआरमै के एउटा रिक्वायरमेन्ट राखियो भने यो चाहिँ नि अब हाइड्रोलोजी अरू गर्ने कुरा नर्मल गर्ने कन्भेन्सनल त गर्ने भयो, त्यसमा चाहिँ क्लाइमेट चेन्जले अब चाहिँ नि यो प्रेसिपिटेसनमा के असर पर्छ, त्यसबाट आउने रन अफमा के असर पर्छ, डेब्रिज फ्लोमा के असर पर्छ, र त्यो कन्सिडर गरेर त्यसको लागि रिजिलेन्ट हुने मिटिगेसन मेजर चाहिँ डिजाइन गर्नुपर्छ भन्ने किसिमको रिक्वायरमेन्ट राखेर टिओआर बनाएको देखियो। भन्दाखेरि त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ लाग्यो। म पनि पहिलोचोटि यो चिज अब टिओआरमा देखेँ। त्यसपछि हाम्रो हाइड्रोलोजिस्टलाई पनि यो बारे चाहिँ धेरै लिट्रेचरहरू हेर्नु पर्यो। तर फाइनली वी कुड कम अप विथ समथिङ द्याट अब उनीहरूले दिएको जुन डिजाइन लाइफ पिरियड थियो 2100सम्म चाहिँ को कन्सिडर गर्नुपर्ने भन्ने, त्यसमा हेर्दाखेरि मोरलेस यो चाहिँ हामी 17% जुन चाहिँ प्रेसिपिटेसनको 17% बढी चाहिँ आएको थियो भुटानको त्यो पार्टिकुलर केसमा। यो 16% भनेको नरेन्द्रमान साके सरले गर्नुभएको त्यो समथिङ त्यही रेन्जमै पर्यो। भन्दाखेरि यो चिज इम्पोर्टेन्ट स्ट्रक्चर छ भने यो कन्सिडर गर्नु उपयुक्त नै हुन्छ होला। तर त्यो चाहिँ प्रोजेक्ट स्पेसिफिक इम्पोर्टेन्सको हिसाबले टिओआरमै पहिले डिओआरले बिल्ट इन गरेर गर्नु चाहिँ नि उपयुक्त हुन्छ होला। सबैमा गर्ने चाहिँ जरुरी नपर्न पनि सक्छ। यो त डिओआरले अब पोलिसी लेभलमा डिसाइड गर्ने कुरा भयो। यहाँ यति भन्दै अब अरू प्रश्नहरू केही हात उठाएको नदेखिएको हुनाले अब आजको यो चाहिँ नि एनजिएस मेमोरियल सिम्पोसियम धेरै इन्ट्रेस्टिङ प्रेजेन्टेसन र धेरै अब क्वेसन यो डेलिभरेसन भएर यो चाहिँ नि एकदम लाइभली वेमा चाहिँ पुरा भयो। र यसले चाहिँ डेफिनेटली हाम्रो एनजिएसको एउटा चाहिँ नि एउटा एनुअल इभेन्टलाई पक्कै पनि एउटा राम्रो चाहिँ नि सेपमा ल्यायो, एउटा क्वालिटी सिम्पोसियम भयो भन्ने विश्वास गर्दै यो आजको यो सिम्पोसियम यही अन्त भएको जानकारी गराउँछु। सबै पार्टिसिपेन्टलाई धन्यवाद। Thank you. Vinodji, can you hear? Yes. Vinodji,
I think it's too late there. Yeah. If you don't mind, we will make you offline. Wonderful. Yeah. Yes. Thank you. Yes. So we'll enter into another panel discussion for. It was planned for 15 minutes, but we're going to do it only for 15 minutes. Okay. So thanks very much. Thanks very much. धेरै धेरै धन्यवाद So great to see you, Netraji. Thank you very much. Bye. Bye bye. Thank you. Thank you to Gulala Adhikari sir, all the speakers and all the participants for a lively question answer session. Ladies and gentlemen, we head forward to our next session. Now we have a panel discussion on geo-hazards and geo-infra disaster mitigation in Nepal and the role NGS community could play. With this note, now I would like to invite Professor Dr. Netra Prakash Bhandari sir to the dais and kindly request for moderating the panel discussion session. Thank you very much. Thank you. Actually, the presentations, अहिलेको जुन presentation छ त्यसको पनि sum up गर्ने, summarize गर्ने र अलिकति discussion गर्ने plan गरेर चाहिँ हामीले वास्तवमा panel discussion भनेर लास्टमा राखेको थियौं. अलिकति squeeze गर्नुपर्ने भयो time सबै. Enough discussion त हामीले गर्न पाउँदैनौँ होला तर let's start something भनेर अलिकति यो issuesहरु छन् नेपाल जियोटेक्निकल सोसाइटी र जियोटेक्निकल इन्जिनियरिङ फिल्डमा त्यो कुराहरुलाई चाहिँ अलिकति एड्रेस गर्नुपर्छ फ्युचरमा कसरी जाने फ्युचर कोर्स के हो हाम्रो भन्ने किसिमले केही डिस्कसन गरौँ त भनेर चाहिँ अलिकति नयाँ प्र्याक्टिस गर्न खोजेको थियो अलिकति टाइम सर्ट भयो तर आज अनफर्चुनेटली फेरि मन्त्रीजी पनि हाम्रो सेकेन्ड प्रोग्राममा चाहिँ सेकेन्ड हाफको प्रोग्राममा चाहिँ मन्त्रीजी अलिक ढिलो गर्नुभयो ढिलो हुनुहुने भावनाले तर प्रोग्राम त हामी टाइममै स्टार्ट गर्छौँ तर उहाँको प्रेजेन्स चाहिँ हामीसँग अलिकति पछाडि मात्रै हुने जस्तो देखियो त्यसले गर्दा अलिकति प्रोग्रामलाई रिअर्गनाइज गर्ने प्लानमा छौँ हामी अहिले त्यही भएर म चाहिँ यो प्यानल डिस्कसन चाहिँ बेसिकली फ्लोर एमिनेन्ट प्रोफेसनल्स अनि एकाडेमिक्स रिसर्चको सबैको साथीहरू गभर्मेन्ट रिप्रेजेन्टेटिभहरूसँग चाहिँ एक किसिमको डिस्कसन गर्ने प्लानमा गरेको प्रोग्राम हो प्यानल डिस्कसन र यसको टाइटल चाहिँ मैले आफै खोजेर राखेको थिएँ हाम्रो यो अक्टोबरमा गर्ने जुन जियो कन्फरेन्स जियो म्यान्डु भन्ने जुन इन्टरनेसनल सिरिज अफ कन्फरेन्सेसमा एउटा टाइटल टपिक हामीले सेलेक्सन गराएको छौँ त्यसैको उसमा गर्ने त्यसैमा आधारित भएर डिस्कस गरौँ भनेर गरेको छ जियो ह्याजर्स एन्ड जियो इन्फ्रा डिजास्टर मिटिगेसन इन नेपाल एन्ड दि रोल एनजिएस कम्युनिटी कुड प्ले भनेर चाहिँ एउटा टपिक सेलेक्सन गरेको छु र त्यसको लागि मैले गभर्मेन्टको रिप्रेजेन्टेसन त्यसपछि हाम्रो कन्सल्टिङ फर्म्सको रिप्रेजेन्टेसन त्यसपछि डिजाइनर्स प्रोफेसनल्स र एकाडेमिक्सको रिप्रेजेन्टेसन हुने गरी हाम्रै जियो टेक्निकल सोसाइटीको मेम्बर्सहरूलाई चाहिँ मैले इन्भाइट गर्न चाहेँ र सर्वप्रथम मैले इन्जिनियर टुकलाल अधिकारी सरलाई बोलाएँ त्यसपछि हाम्रो डिपार्टमेन्टको हाम्रो एनजिएस एक्जिक्युटिभ कमिटीकै सदस्य हुनुहुन्छ हाम्रो इन्जिनियर शिव प्रसाद नेपाल अहिले उहाँ भर्खरै डिपार्टमेन्ट रोड्सको एक्टिङ डिजीको लागि उहाँलाई रेस्पोन्सिबिलिटी दिएको छ उहाँलाई हाम्रो एक्जिक्युटिभ कमिटीको मेम्बरमा पाउनुमा हामी धेरै गौरवान्वित छौँ र नेक्स्ट मैले हाम्रो डाक्टर इन्द्र आचार्य सरलाई बोलाएँ हाम्रो उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ इन्स्टिट्युट अफ इन्जिनियर के अरे नेपाल जियोटेक्निकल सोसाइटीको र अहिले इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको क्याम्पस चिफ भएर आफ्नो रेस्पोन्सिबिलिटी निभाइरहनु भएको छ र त्यसपछि मैले हाम्रो एकजना सिनियर मेम्बर हुनुहुन्छ सिनियर मेम्बरमा हाम्रो विश्वरञ्जन शाही सर उहाँले पनि नेपाल जियोटेक्निक सोसाइटीलाई जनरल सेक्रेटरीको रूपमा सर्भ गरिसक्नु भएको छ र अहिले चाहिँ कन्सल्टिङ फर्मसँग रिलेटेड कामहरू गर्नुहुन्छ उहाँ प्लिज सर मैले अलिकति अर्डरलाई फलो गर्ने भएन आम सरी फर द्याट र लास्टमा मैले हाम्रो एकजना प्रोफेसनली इन्भल्भ जियोटेक्निकल इन्जिनियर हुनुहुन्छ डाक्टर मोहन आचार्य पनि हाम्रो नेपाल जियोटेक्निक सोसाइटीलाई धेरै अगाडि सर्भ गरिसक्नु भएको छ एउटा भेरी एक्टिभ मेम्बरको रूपमा सरहरूलाई मैले यहाँ त स्वागत त गरेँ यो डिस्कस गर्ने टपिक बारेमा मैले वास्तवमा 3 मिनट्स सबै सरहरूलाई दिने प्लान गरेको थिएँ 3 मिनट्स नपुग्ला जस्तो भयो तर विल ट्राई कति 4 बजिसकेछ 4:20 सम्म सकाउने प्लानमा जाउँ र यो
टपिक अलिकति भ्यास्ट नै छ, जियो इन्फ्रास्ट्रक्चर र यो जियो डिजास्टर्स अथवा जियो ह्याजार्ड भन्ने कुराहरूमा। अब यसो मैले सबभन्दा पहिला त एकाडेमिक्सबाट सुरु गर्न खोजेँ इन्द्र सर। एकाडेमिक इस्युजमा चाहिँ हामीले अहिलेको यो ट्रेन्डमा जस्तो अहिले जुन अलिकति यो जियो इन्फ्रा डिजास्टर भने के हो भन्ने कुरा चाहिँ सायद त्यति खास सुनिएको वर्ड पनि होइन यो है। जियो ह्याजार्ड्स त हामीले सुनिरहेकै हो, वाट आर जियो इन्फ्रा डिजास्टर्स भन्ने कुरामा चाहिँ अब हामीले जस्तो एकाडेमिक इन्स्टिट्युसनमा चाहिँ कुन किसिमले जाँदाखेरि हाम्रो नेपाल सुहाउँदो जियो टेक्निकल स्ट्रक्चर्सको डिजाइनहरूमा हामी अलिक फोकस हुन सक्छौँ अथवा रेजिलेन्ट हुन सक्छौँ अथवा अलिकति रेसिस्टेन्ट हुन सकौँला। प्रोफेसर नेत्र भण्डारी सर, अब इन्स्टिट्युट अफ इन्जिनियरिङमा पुल्चोक क्याम्पसमा मैले एकाडेमिक्सबाट सुरु गरेँ। हामीले चाहिँ अब अलिकति यो जियो ह्याजार्डको लागि चाहिँ हामीले जस्तै अब ब्याचलरको उसमा होइन, मास्टरको कोर्सहरूमा यो डिजास्टर रिस्क म्यानेजमेन्ट भनेर एउटा सब्जेक्ट राखेका छौँ। र अर्को चाहिँ अब जियो टेक्निकल इन्जिनियरिङमा पनि अब त्यो ह्याजार्ड सम्बन्धी जुन डिजास्टर सम्बन्धी एउटा माउन्टेन रिस्क इन्जिनियरिङ है, त्यसमा चाहिँ बेसिकल्ली यो जुन हाम्रो इसी मोड छ, इसी मोडबाट एउटा फन्डेड जुन उहरू छ, मेटेरियलहरू छ, त्यो मेटेरियलहरूलाई हामीले फलो गरेर हाम्रो विद्यार्थीहरूलाई एउटा माउन्टेन रिस्क इन्जिनियरिङ जुन जियो टेक्निकल इन्जिनियरिङमा एउटा कोर सब्जेक्टको रूपमा हामी पढाइ गर्छौँ। र अर्को चाहिँ अलग्गै एउटा सिभिल इन्जिनियरिङ अन्तर्गत डिजास्टर रिस्क म्यानेजमेन्ट हाम्रो डाक्टर बसन्त अधिकारी सायद अहिले हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ कोअर्डिनेटरको रूपमा काम भर्खरै नियुक्त हुनुभएको छ। र यसमा चाहिँ हामीले बेसिकल्ली जुन अब इन्फ्रास्ट्रक्चरहरू छ, त्यो इन्फ्रास्ट्रक्चरहरूमा डिजास्टर रिस्कको जुन मिटिगेसन उहरू छ र त्यसको डिजाइनको क्राइटेरियाहरू छ। जनरली अब डिजाइन भनेर अब त्यसरी अलग्गै त्यसरी हामी डिजाइनको कुराहरू गर्दैनौँ। यसमा चाहिँ अब सबै डिजास्टरको फ्याक्टरहरू जस्तै अब त्यसमा फ्लडदेखि लिएर अर्थक्वेकदेखि लिएर सबै कुराहरू त्यसमा अलग अलग रूपमा चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा पढाइ हुन्छ। र त्यो अनुसार हाम्रो अब धेरै जुन पास आउट विद्यार्थीहरू हुनुहुन्छ र नेपालको इन्फ्रास्ट्रक्चरमा अब धेरै भनौँ डिपार्टमेन्ट अफ रोड भयो, जस्तै डोलीडार भयो, किनभने अब नेपालको बढी इन्फ्रास्ट्रक्चर बिल्डिङ गर्ने जुन अब एउटा डेभलपमेन्ट पार्टनरहरू, डेभलपमेन्ट एउटा एजेन्सीहरू भनौँ, जस्तै अब डिपार्टमेन्ट अफ इरिगेसन भयो, त्यस्तै अब वाटर सप्लाई र सेनिटेसन डिपार्टमेन्टहरू भयो, त्यहाँ चाहिँ हाम्रो थुप्रै प्रोडक्टहरू हाम्रो स्टुडेन्टहरूले त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ। र अब सबै अब त्यहाँ काम गर्ने सबैलाई त्यो बारेमा जानकारी छ भन्ने कुरा होइन, एटलिस्ट अब यो डिजास्टर रिस्क म्यानेजमेन्ट र जियो टेक्निकल इन्जिनियरिङ पढेको स्टुडेन्टहरूले अवश्य पनि त्यो इन्फ्रास्ट्रक्चरको उसमा चाहिँ केही कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने कुरा छ। र अहिले अब हामीले फेरि यो कोर्सहरूको रिडिजाइन गरिरहेछौँ है। यसमा ब्याचलर प्रोग्राम र मास्टर प्रोग्रामहरूमा पनि अहिले अब फेरि कोर्सहरू रिडिजाइन गरेर एउटा सब्जेक्ट कमिटी चाहिँ बनिसकेको छ सिभिल इन्जिनियर अन्तर्गत। र त्यसमा अब यो आएको जति कुराहरू छ त्यसलाई चाहिँ एउटा एकाडेमिक उसको रूपमा हामीले त्यसलाई चाहिँ इन्कर्पोरेट गर्न सक्छौँ भन्ने मेरो विश्वास छ। त्यति भन्दै मैले आफ्नो भनाइ यहीँ अन्त गरेँ सर। धन्यवाद, थ्याङ्क यू भेरी मच। हामी अन्त्यमा क्वेसन त लिने नै छौँ भन्दै मैले तपाईँ फेरि पनि धन्यवाद दिएँ। र नेक्स्ट हामी अब यो अघि प्रभात सरको हाम्रो धेरै इन्ट्रेस्टिङ यो जुन रोड इन्फ्रास्ट्रक्चर डिजास्टरमा जुन किसिमको एउटा समस्या छ, यो हामी पनि रोड साइड ल्यान्डस्लाइड र स्लोप फेलियरमै फोकस भएर 2001 अनवर्ड्स हामी पनि थुप्रै काम गरेका छौँ त्यसमा। त्यसलाई म पनि त्यति अनभिज्ञ चाहिँ छैन, म जानकारी राख्छु त्यसमा। तर पनि जस्तो रोड कन्स्ट्रक्सन अथवा कुनै किसिम अब अहिले त हामीसँग रोड डिपार्टमेन्ट अफ रोडसँग अलिक बढी क्लोज भएको हुनाले त्यो मात्रै मैले कुरा गर्न खोजेँ। अरू पनि हाम्रो जियो स्ट्रक्चरहरू थुप्रै छ हाम्रो। तर आज हामीसँग चाहिँ अब शिव सर पनि हुनुहुन्छ, उहाँ अहिले रोडको हेड पनि हुनुहुन्छ। र अहिलेको रोड डिपार्टमेन्टसँगको जुन जियो रिलेटेड स्ट्रक्चर्स अथवा जियो टेक्निकल इन्जिनियरिङसँग रिलेटेड जुन किसिमका भनौँ न अब रोड फिलहरू होला, रोड कटिङ होला, स्लोप स्टेबिलिटीका कुराहरू होला, यो इस्युजहरूलाई चाहिँ हामीले मेरो आफ्नो पर्सनल फिलिङ पनि एज अ गभर्मेन्ट इन्स्टिट्युसन त्यति खासै ध्यान दिन नसकेको जस्तै मेरो फिलिङ छ।
तर हामीले नै पत्ता नपाएका अथवा थाहा नपाएका कुराहरू पनि भित्रभित्र सबै मुभ गरिरहेकै हुन्छ। कति रिपोर्टहरू होला, कतिको स्टडीहरू भइरहेको होला। सरले यसो अलिकति रोड डिपार्टमेन्ट्सको अबदेखिको फ्युचर कोर्स अफ रोड डिपार्टमेन्ट टुवार्ड्स जियो टेक्निकल इन्जिनियरिङ भन्ने किसिमको केही किसिमको कुराहरू हाइलाइट गरिदिनुहुन्छ कि सर? धन्यवाद नेत्र सर र सबै उपस्थित सर म्याडमहरूलाई नमस्कार। यो सडक भनेको जुन पूर्वाधारहरूको पनि पूर्वाधार हो भनेर हामीले सबैले अब जनताले अथवा आम मानिसले महसुस गरेको चिज हो र सडक बन्द हुने बित्तिकै देशमा एक खालको इमर्जेन्सी सिचुएसन जस्तो पनि आउँछ। मैले थोरै त्यो यो लास्ट इयरको रेनी सिजनको र लास्ट इयर हामीले भोगेको कुराहरूबाट सुरु गर्छु। गत बर्सातमा हामीले चाहिँ 29वटा पुलहरू गुमाउनु पर्यो। त्यो मध्ये 3वटा अस्थायी पुलहरू थिए, 10वटा पुलहरू वासआउटै भए र 16वटा पुलहरूमा चाहिँ सानोदेखि मध्यम स्तरको सम्म क्षति भयो। त्यस्तै हामीले 204 पटक चाहिँ रोड क्लोजरको सामना गर्नु पर्यो। हाम्रो 80वटा राजमार्गहरूमा चाहिँ मनाङको रोड चाहिँ धन्य 42-43 दिनसम्म बन्द भयो। बेसीसरबाट मनाङ दिने रोडहरू भने अन्य रोडहरू आधा घन्टादेखि 4 दिन 5 दिनसम्म बन्द भएको अवस्था रह्यो। त्यो 204 पटकभित्र पनि त्यो स्केलको रोड क्लोजरहरू पनि हामीले भोग्नु पर्यो। त्यस्तै हामीले पुलको कुरा मैले गरिहालेँ। त्यो भनेको चाहिँ अत्यन्त ठुलो क्षति हो। हाम्रो समय, श्रम र यो रिसोर्सको हिसाबले चाहिँ ठुलो क्षति हो। त्यसैले यसको अघि हाम्रो प्रभातजीले पनि भन्दै हुनुहुन्थ्यो, यसको चाहिँ स्केल राज्यको लागि चाहिँ अत्यन्त ठुलो छ। तर अब यसको दुईटा विषय छ जुन नेत्र सरले कुरा गर्नुभयो। यसमा भित्र केही कामहरू गरिरहेछ कि छैन भन्ने कुरा। यसको एउटा पूर्व तयारीको कुराहरू हुन्छ भने एउटा पोस्ट अकरेन्स एक्टिभिटिजमा हामीले के गर्छौँ भन्ने कुराहरू। अब पूर्व तयारीको लागि सडक विभागले गर्ने भनेको चाहिँ हाम्रो पहिलो उद्देश्य यातायात सुचारू राख्ने। कम्तीमा डबल लेन रोड छ भने 1 लेन भए पनि यातायात चलोस् भन्ने हाम्रो पहिलो उद्देश्य भएको कारणले हामीले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म चाहिँ पूर्व तयारीको एक्टिभिटीहरू चाहिँ जस्तो अब आउने रेनी सिजनको लागि चाहिँ हामीले सुरु गरिसकेका छौँ र हामीले यो जेठको 15 गतेभित्र हामीसँग उपलब्ध मेसिन औजारहरू जस्तै म एउटा डेटेकै रूपमा कुरा गर्छु, कति सरहरूलाई म्याडमहरूलाई चाहिँ इन्ट्रेस्ट पनि लाग्न सक्छ कि हामीले 205वटा लास्ट इयर चाहिँ हामीले 205वटा हेभी इक्विपमेन्टहरू हामीले डिप्लोय गरेका थियौँ। त्यो मध्ये 65वटा इक्विपमेन्टहरू चाहिँ हामीले रोडको विभिन्न सेक्टरहरू जस्तो हाम्रो पास्ट हिस्टोरिकल हाम्रो अनुभवको आधारमा चाहिँ कहाँ क्रिटिकल सेक्सन हो त्यो ठाउँमा लोकेट गरेर चाहिँ त्यहीँ राखेका थियौँ। जुन चाहिँ अकरेन्ट कुनै इभेन्ट हुने बित्तिकै हामी त्यसमा एड्रेस गर्न सक्थ्यौँ भने 60वटा जति इक्विपमेन्टहरू चाहिँ नजिकैको अफिसमा राखेका थियौँ र त्यो बाहेक अरू 60वटा जति चाहिँ हाम्रो सपोर्ट इक्विपमेन्टहरू, क्रेन, लो बाई ट्रेलरहरू, ट्रकहरू, मेटेरियल मुभ गर्ने साधनहरू चाहिँ त्यसरी राखेका थियौँ। हामीले क्लोजली जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूसँग, स्थानीय निकायहरूसँग कोअर्डिनेसन गरेर काम गर्छौँ। त्यो एउटा हाम्रो पूर्व तयारीको अवस्था हो भने पोस्ट अकरेन्स एक्टिभिटिजको हकमा चाहिँ हामी एकदमै कमजोर स्थितिमा छौँ। 2015को अर्थक्वेक पछि जति हामीले त्यसपछिको बर्खायाममा हामीले अलि ठुलो क्षति बेहोर्न पर्यो। त्यसको लागि चाहिँ हामीले इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ हाम्रो रेगुलर बजेटबाट मात्रै गर्नुपर्ने, त्यसलाई कुनै छुट्टै इन्भेस्टमेन्टहरू नभएको कारणले रेगुलर बजेटबाट गर्दाखेरि हाम्रो रेगुलर कामहरू चाहिँ अर्को इयरलाई धकेलिने। त्यो धकेलिँदाखेरि चाहिँ हाम्रो आउटपुटमा असर पर्ने र हाम्रो चाहिँ रोड एसेट चाहिँ अझ क्षति हुँदै लसहरू हुँदै जाने अवस्था चाहिँ छ। तर अब सडक विभागले यो बिचमा अब अलिकति अघि अब प्रभातजीको प्रेजेन्टेसनमा म आउन सकिनँ, तर केही कामहरू चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क एडिबी फन्डेड प्रोजेक्टहरूबाट यो क्लाइमेट रेजिलियन्ट स्ट्रक्चरको बारेमा चाहिँ अब अवेरनेस ल्याउने र केही चाहिँ स्पेसिफिकेसनमा र त्यसको डिजाइन प्र्याक्टिसमा चाहिँ सुधार गर्ने भनेर सुरु चाहिँ गरेका छौँ। तर त्यो ग्लोबल भइसकेका छैन, त्यो सबै ठाउँमा लागू भइसकेका छैन। तत्त एजेन्सीहरूले फन्डिङ गरेको प्रोजेक्टहरूमा चाहिँ त्यो केही न केही रूपमा एड्रेस भएको छ। तर त्यसलाई चाहिँ अब हाम्रो आवश्यकता भनेको हामी नेपालले फन्ड गरेको प्रोजेक्टहरूमा पनि ल्याउनु, त्यसलाई रेप्लिकेट गर्ने कुरा चाहिँ अब जरुरी छ। र यसको अर्को एउटा चाहिँ पक्ष भनेको चाहिँ हाम्रो यो संहिता लागू भएपछि 3 टियर अफ गभर्मेन्ट जसरी बन्यो, त्यसपछि यसको यो डिजास्टर र जियो हाजार्डको अकरेन्स, त्यसको चाहिँ मिटिगेसन र त्यसको रेस्पोन्समा चाहिँ को एकाउन्टेबल हो भन्ने कुराहरू आइडेन्टिफाई नभएकोले कोअर्डिनेसन हुन सकेको छैन। यसमा चाहिँ जस्तो अहिले भर्खर अब चुनाव हुँदैछ स्थानीय निकायहरूको, त्यसलाई एउटा फोरममा ल्याउने
चाहिँ जमर्को हाम्रो जस्तै NGS जस्तोले यस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यो स्थानीय निकायको जनप्रतिनिधिहरूलाई पनि बोलाउने र यस्तो फोरममा चाहिँ केही प्रतिनिधिलाई बोलाएर यो इन्टरेक्सन गर्दै गयो भने त्यो चाहिँ अलिकति फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई। मैले यति मात्रै धेरै लामो समय लिएँ होला, धन्यवाद। सर धन्यवाद, थ्याङ्क यू भेरी मच। होइन यो त अब जे गर्दा पनि गभर्मेन्ट इन्स्टिट्युसनले केही कुराहरूलाई लिड गर्न सकेन भने हामीले जति कराए पनि अगाडि बढ्दैन भन्ने हामीले पनि थाहा पाइरहेकै छौँ। तर कुनै न कुनै सेन्समा हामीले गभर्मेन्टलाई एक किसिमले सपोर्ट त गर्नै पर्छ, कुनै पनि प्राइभेट सेक्टरहरूले पनि गर्नु पऱ्यो, हामीले पनि गर्नु पऱ्यो। र अहिले सरले भनेको लास्टको आइडिया मलाई एकदमै राम्रो लाग्यो। अब कुनै बेलामा हामी इन फ्युचर यस्तै फोरमहरूमा चाहिँ लोकल गभर्मेन्ट्सलाई पनि हामीले इन्भल्भ गराएर सर्टन कोलाबोरेटिभ काममै पनि केही कुराहरू गर्न सक्छु जस्तो लाग्यो मलाई तपाईँ अलिक कुरो सुन्दाखेरि। थ्याङ्क यू भेरी मच सर। र हाम्रो यो जियो टेक्निकल र यो रोड सेक्टरमा सायद मलाई लाग्छ हाम्रो इटेकको एकदमै ठुलो रोल छ। हाम्रो टुक्लाल सर हाम्रो NGS को प्रेसिडेन्ट पनि भइसक्नु भएको र त्यसपछि उहाँ लामो समयसम्म यो कन्सल्टिङ फर्म सिभिल इन्जिनियरिङ कन्सल्टिङ फर्ममा फेरि इन्टिग्रेटेड रूपमा उहाँ चाहिँ काम गरिरहनु भएको र आफै पनि जियो टेक्निकल इस्युज र ल्यान्डस्लाइड्समा काम गरेको एउटा लामो एक्सपिरियन्स भयो हुनाले सरको अहिलेसम्मको यो 20 वर्ष 30 वर्षको जुन एक्सपिरियन्सले सरलाई चाहिँ हामी वेयर आर वी इन टर्म्स अफ जियो टेक्निकल इन्जिनियरिङ? Thank you for your question. यसमा अब हुन त मैले धेरै लामो समयदेखि यो सडकसँग सम्बन्धित उसमा चाहिँ प्रोजेक्टहरूमा काम गर्ने मौका पाएको छु। वास्तवमा मेरो क्यारियरको बिगिनिङदेखि नै भने पनि हुन्छ। 1987 मा जब लामो साङ्गुजिरी रोडमा एउटा ठुलो डिजास्टर भएको थियो, त्यो डिजास्टरबाटै म चाहिँ रोडको क्षेत्रमा यो कन्सल्टिङ फर्मको माध्यमबाट काम गर्ने मौका मैले पाएको थिएँ। त्यसपछि मेरो क्यारियर नै अलमोस्ट अब त्यही क्षेत्रमा केन्द्रित रह्यो। यसमा अब खास अब मैले के देख्छु भने अब पहिले सुरुको चरणमा जुन अब मैले 1987 भने 1987 देखि अब एउटा पहिलो अलमोस्ट 2000 सम्मको पिरियडमा चाहिँ कस्तो थियो भने अब अलिकति गभर्नमेन्टतिरबाट पनि अलिकति नयाँ आइडियाहरू नयाँ कुराहरूलाई चाहिँ एप्रिसिएट गर्ने र इन्करेज गर्ने चाहिँ एउटा वातावरण थियो। अब त्यही वातावरणको कारणले त्यति बेला चाहिँ वास्तवमा अर्नीको हाइवेमा र लामो साङ्गुजिरी रोडमा धरान धनकुटामा त्योभन्दा अगाडि अब यसमा चाहिँ केही कुरा इनोभेसन्सहरू नेपालमा जियो टेक्निकल फिल्डमा चाहिँ सुरु भएको थियो र त्यो वेल डकुमेन्टेड पनि छ। त्यो प्रोजेक्ट रिपोर्टहरू र अरू पब्लिकेसन्सहरू पनि त्यसमा अभाइलेबल छन्। माउन्टेन डिस्क इन्जिनियरिङ म्यानुअल पनि त्यही बेला बनेको थियो र त्यसको अब सबै आधारहरू पनि त्यही बेलाको एक्टिभिटीमा आधारित भएर बनेको थियो। त्यो एउटा इन्करेजिङ पिरियड थियो। त्यसपछिको पिरियड चाहिँ कस्तो भयो भने अब मैले देख्दाखेरि कन्सल्टिङतिर भएर क्लोजली सडकको डेभलपमेन्टहरू हेर्दाखेरि अब त्यसपछिको पिरियडमा चाहिँ अलिकति प्रोग्रेस छिटो गर्नुपर्ने, अब अलिकति बजेट पनि अलिक सायद त पहिलेको तुलनामा अलिकति बढ्दै पनि गयो र डिमान्ड पनि फेरि कन्ट्रीमा चाहिँ रोडकै सबभन्दा ठुलो डिमान्ड रोडकै सेक्टरमा देखियो। खालि फेडरल लेभलमा मात्र होइन कि लोकल लेभलमा पनि सबभन्दा ठुलो डिमान्ड चाहिँ अलमोस्ट 80%ले माग गर्ने चाहिँ रोड नै हुँदो रहेछ। हामीले गरेको सर्वेमा हेर्दा पनि त्यस्तो देखियो। त्यसले गर्दाखेरि यो यति छिटो डिमान्ड यति धेरै भयो र त्यसको लागि रिसोर्सेस पनि भयो। त्यसले गर्दा यो चाहिँ छिटो आउटपुट लिनुपर्छ भन्नेतिर जाँदाखेरि अब यो अलिकति जुन इन्करेज गरेर जुन अब अलिकति इनोभेसन्सलाई पनि इन्करेज गर्ने, अलि जियो टेक्निकल सल्युसन्सहरूलाई पनि अलिकति अब एप्रोप्रिएट के हो भन्ने कुरा हेर्ने, त्यो चिजमा चाहिँ अलिकति ध्यान कम गएको हो कि भन्ने जस्तो देखिया छ। तथापि अब केही कुराहरू फेरि नभएको पनि होइन। अब सडक विभागकै अब उसमा चाहिँ अब पायोनियरिङ रोलमै भनौँ। अब यसमा चाहिँ अब बायो इन्जिनियरिङको एकदमै राम्रो चाहिँ पब्लिकेसन्सहरू डेभलप भएको छ। एमआरई म्यानुअलमै पनि धेरै चिज सडक विभागकै चिजहरू त्यसमा परेको छ। त्यसपछि जियो टेक्निकल स्लोप स्टेबिलिटीको कुरामा चाहिँ यो गाइड टु स्लोप प्रोटेक्सन भन्ने पनि सडक विभागबाटै डेभलप गरिएको छ।
त्यसपछि अर्को चाहिँ नि रोड साइड जियो टेक्निकल प्रब्लम प्र्याक्टिकल गाइड टु देयर सल्युसन भन्ने यो पनि अब एउटा राम्रो ट्रेनिङ मेटेरियलको रूपमा चाहिँ डेभलप गरिया छ। अब यो यसरी डकुमेन्टेसन चाहिँ भएको छ। अब कहाँनिर ग्याप छ जस्तो मलाई लाग्छ भने अब त्यो डकुमेन्ट छ, अब त्यसलाई चाहिँ नि हामीले ट्रान्सलेट गर्नु पर्यो रियल फिल्डमा रोडमा। अब त्यसमा गर्नलाई कहाँनिर समस्या छ भने अहिले चाहिँ हाम्रो चाहिँ यो बिचमा चाहिँ अलिकति यो क्यापासिटी बिल्डिङ ट्रेनिङ कम्पोनेन्टतिर अलिकति यो फिल्डमा चाहिँ नि ध्यान कम पुगेको हो कि भन्ने मलाई लागिरहेको छ। जस्तो भनौँ न पहिले बायो इन्जिनियरिङको म्यानुअल डेभलप भएपछि मलाई लाग्छ 10-12 वर्ष यसले चाहिँ कन्टिन्युसली हरेक वर्ष 2 विक्सको चाहिँ नि ट्रेनिङ चाहिँ अब 2-3वटा ब्याचलाई चाहिँ नि विभिन्न ठाउँमा नट ओन्ली काठमाडौँ र कुरिङटार मात्र नभएर अन्त पनि ट्रेनिङ गर्ने चाहिँ त्यो एउटा चाहिँ राम्रो प्र्याक्टिस थियो र त्यो चाहिँ वास्तवमा त्यो चाहिँ अब त्यो ट्रेनिङमा इभन इन्टरनेसनल पार्टिसिपेन्ट पनि आउने गरेर ट्रेनिङ लिने गरे पनि अवस्था थियो। अब इसी बोर्डबाट गरेकोमा पनि त्यसमा इन्टरनेसनल पार्टिसिपेन्ट पनि आउँथ्यो त्यति बेला। अब तर पछिल्लो समय चाहिँ अरू चिजमा चाहिँ जस्तो जियो टेक्निकल ट्रेनिङ भन्दाखेरि स्लोप स्टेबिलिटीको ट्रेनिङ भन्ने यो चाहिँ धेरै कम भएको चाहिँ अनुभूति हामीले गऱ्यौँ र त्यही अनुभूति भएपछि अब अलिकति स्क्याफतिरबाट पनि अलिकति पहल चाहिँ नि हामीले अलिअलि फन्ड सिबिडिआइसीकोबाट अब जेनेरेट गरेर त्यसबाट चाहिँ कमसेकम यो केही कुरामा यो त फेरि इनिसिएट गर्नु पर्यो। जियो टेक्निकल स्लोप स्टेबिलिटी नेपालमा धेरै इम्पोर्टेन्ट छ, यसको लागि चाहिँ ट्रेनिङ इनिसिएट गर्नु पर्यो त्यस भनेर त्यसपछि अहिले पछिल्लो समय चाहिँ अब सडक विभाग हाइवे टनलमा पनि प्रवेश गरिसकेको अवस्था छ। अब त्यसमा पनि अब ट्रेनिङ गर्नु पर्यो भन्ने कुरा चाहिँ अलिकति इनिसिएटिभ पहल स्क्याफले पनि गरेको छ र त्यसलाई भौतिक योजना मन्त्रालयले पनि यसलाई एप्रिसिएट गरे पनि छ र त्यो चाहिँ अहिले चाहिँ वर्षमा 1-2टा ट्रेनिङ अब त्यसमा चाहिँ हुने गरेको छ। तर त्यो चाहिँ पर्याप्त चाहिँ होइन, किनभने हाम्रो यति धेरै प्र्याक्टिसनर्सहरू फिल्डमा छौँ। अब ट्रेनिङ भनेको त अब बढीमा 25-30 जनालाई एउटा ब्याचमा गर्ने भयो एक वर्षमा। अब त्यो त्यसमा ट्रेन हुने मौका पाउने पनि अलिकति कम भयो। अलि यो फ्रिक्वेन्सी बढी हुनुपर्ने भन्ने लाग्छ। मेन ट्रेनिङ र क्यापासिटी बिल्डिङतिर अलिकति बढी जोड दिनुपर्छ भन्ने जस्तो लाग्छ। त्यसपछि अर्को कुरा चाहिँ के छ भने अब यो हामीले गरेको कतिपय कुराहरू चाहिँ नेपालमा गरेको चाहिँ अब वास्तवमा रिजनको लागि धेरै युजफुल चिजहरू पनि छ। हाम्रो बायो इन्जिनियरिङ रिजनको लागि एउटा एक्जाम्पल हो। वास्तवमा यो त धेरै सेलेबल सर्भिस हुनसक्छ त्यो। त्यस्तै जियो टेक्निकल पनि डेफिनेटली रिजनमा धेरै ठुलो डिमान्ड रहेछ। त्यो पर्सनली हामी अब कन्सल्टिङको माध्यमबाट गर्दा पनि हामीले गरेको सर्भिस चाहिँ बाहिर धेरै ठुलो डिमान्ड छ। हामी जम्मू कश्मीर हाइवेमा हामीलाई इन्भाइट गरेर कम्पिटिसन नगराइकन काम दियो जियोटेक यही स्लोप स्टेबिलिटीमा। अब यस्तै अब भुटानमा कम्पिटिसन गरेकोमा पनि हामीले विन गरेर काम गरिरहेछौँ भन्दाखेरि यो पोसिबिलिटी धेरै छ। नेपालमा भएको एक्सपिरियन्स चाहिँ यो रिजनको लागि एकदमै ठुलो एसेट हो। यो एसेटलाई चाहिँ हामीले अरू प्रमोट गर्नुपर्छ भन्ने लाग्छ मैले। हस् सर, थ्याङ्क यू भेरी मच। हो, अहिले सरले 1-2टा इस्युजहरूमा कुरा गरेको एकदम राम्रो लाग्यो मलाई। अहिले यो जुन नेपालको एक्सपिरियन्स भन्ने कुरा, म बायो इन्जिनियरिङ इट्सेल्फ चाहिँ नेपाल जस्तो ठाउँमा स्पेसली लो कस्ट कन्स्ट्रक्सनमा जाँदाखेरि एकदमै इम्पोर्टेन्ट छ भन्ने त मलाई लाग्छ नि। र अर्को कुरा चाहिँ इन्भाइरोमेन्टली फ्रेन्डली भए हुनाले चाहिँ हामीले त्यसलाई प्रमोट गर्नै पर्ने हुन्छ। तर अलिकति अघि प्रभात सरको कुरा सुन्दाखेरि चाहिँ त्यति अहिले चाहिँ अलिक छोडिरहेको स्थिति छ भन्ने सुने मैले। त्यो अहिले सरले त्यसलाई फेरि हाइलाइट गर्नुभयो, एकदम खुसी लाग्यो। र यसमा अहिले सडक विभागमै आफ्नो युथ लाइफ बिताएर सडक विभागबाट रिटायर भएर अहिले चाहिँ उहाँ यो मटेरियल टेस्टिङसँग रिलेटेड कामहरू हाम्रो विश्व सर पहिलेदेखि नै यो जियो टेक्निकल ल्याब र जियो टेक्निकल टेस्टिङसँग एकदमै सिरियसली काम गरेको एकजना हुनुहुन्छ हाम्रो डाक्टर विश्वरञ्जन शाही सर। लामो एक्सपिरियन्स छ उहाँसँग र अहिले पनि त्यसैमा इन्भल्भ भएको। र यसका यो जस्तो जियो टेक्निकल इन्भेस्टिगेसन र जियो टेक्निकल टेस्टिङका कुराहरू चाहिँ फर्मालिटीको लागि मात्रै गर्ने हो कि अलिकति सिरियसली डिजाइनमा इम्प्लिमेन्ट गर्ने त्यो रिजल्ट्सलाई भन्ने कुरामा चाहिँ अहिलेको स्थिति के छ सर? हामी कस्तो पोजिसनमा छ एकपल्ट सरलाई मैले रिक्वेस्ट गरेँ। धन्यवाद।
धन्यवाद। म चाहिँ नि सडक विभागमा पनि 2043 सालदेखि काम गरेर रिटायर भएको हुँ र सुरुमा म चाहिँ नि सडक विभागको एउटा केन्द्रीय सडक प्रयोगशाला भन्ने संस्था थियो, त्यहीँ अहिले नयाँ भयो के रिसर्च सेन्टर जस्तो उ भएको छ। कुरा के भने हाम्रो जुन चाहिँ नि जियो टेक्निकल इन्भेस्टिगेसन र डिजाइनको लागि जुन प्यारामिटर्सहरू चाहिने हो, अब ल्यान्डस्लाइडको लागि होस् अथवा चाहिने यो टेस्टिङहरूको लागि जुन अहिले कुराहरू भए, यसको लागि मेन हामीलाई चाहिने के त भन्दाखेरि एउटा गुणस्तर परीक्षणको एउटा अति आवश्यक, हामीले दिएको जुन प्यारामिटर्स हो कति यसको चाहिँ नि एक्युरेसी कति हो त। अब अहिले उहाँले भनिहाल्नुभयो कि कति चाहिँ अहिले हाम्रो रोडहरू बिग्रिरहेछन्, मतलब पुलहरू भत्किरहेछन्। के हो त भन्दाखेरि कति चाहिँ नि भनौँ न एउटा यो एनालिसिसहरू प्रोपर नभएर हो कि, अब जस्तो कि अब सोइल इन्भेस्टिगेसन जुन जियो टेक्निकल इन्भेस्टिगेसनहरू जुन छन् त्यो चाहिँ नि अलिकति चाहिँ नि जुन चाहिने मात्रामा हो त्यो नभएर हुनसक्छ। किनकि अब अहिले कमला खोलाको भयो, अहिले चाहिने हाम्रो यो उसमा के अरे कहाँ रे यो अहिले उदा भएको त्रिजुगा खोलामा पनि यही फाउन्डेसनकै प्रब्लम आइरहेछ भनेपछि फर्स्ट अफ अल फाउन्डेसन भने नि क्यालकुलेसन गर्नलाई जियो टेक्निकल एनालिसिसहरू चाहिन्छ र जियो टेक्निकल एनालिसिस चाहिनलाई के चाहिन्छ भने हामीलाई राम्रो चाहिँ नि के त इन्भेस्टिगेसनबाट निकालिएको जुन चाहिने स्याम्पलहरू हो त्यसको चाहिने राम्ररी परीक्षणहरू हुनु पर्यो। अब यो चाहिँ अब हाम्रो यहाँ के छ भने हामीले हेर्दाखेरि चाहिँ जुन फिल्ड टेस्टहरू गरिन्छ, फिल्ड टेस्टहरू पनि त्यति सेटिस्फ्याक्ट्री, म आफै पनि गएको छु, त्यति सेटिस्फ्याक्ट्री पनि हुँदैनन् र त्यहाँ जियो टेक्निकल जुन म्यान पावर हुन्छ, इन्जिनियर हुन्छ, उहाँहरू पनि अब लो कस्टले हो कि केले गर्दाखेरि त्यहाँ उहाँहरूलाई देखिँदैन। वान अफ द मेन कज के छ भने हाम्रो चाहिँ नि जुन फिल्ड टेस्टहरूमा हुने हो जियो टेक्निकल इन्जिनियरहरूको एकदम त्यहाँ चाहिँ नि उहाँहरूको उपस्थिति एकदम न्यून छ। यसले गर्दाखेरि के छ भने जम्मै अहिलेको हिसाबमा हेर्ने हो भने खालि ड्रिलर, अब ड्रिलर पनि एउटा हाम्रो चाहिँ नि एकदम प्रोफेसनल ड्रिलर हुँदैन, उसले जे गर्यो त्यही हुन्छ। अब भनौँ न अब अहिले जेनरल, अनि त्यसपछि जुन स्याम्पलहरू कलेक्सनहरू हुन्छ जुन चाहिँ नि अब डिस्टर्ब अनडिस्टर्ब, यहाँ चाहिँ डिस्टर्ब सबै डिस्टर्बै हुन्छ र जुन अनि त्यो जुन स्याम्पलहरू ल्याइन्छ त्यो फेरि ल्याबमा चाहिँ नि परीक्षण गर्दाखेरि त्यो कस्तो स्थितिमा आउँछ त्यो ज्यादै दयनीय छ भन्छु म चाहिँ। भनेपछि यी कुराहरूलाई हामीले हेर्दाखेरि हाम्रो अहिले जुन चाहिँ अहिले यो इन्भेस्टिगेसन टेस्टहरू चाहिँ नि वास्तवमा केलाएर हेर्दाखेरि अलिकति बडो चाहिँ नि दयनीय अवस्थामै छ मैले भनिदिन्छु। यदि हामीले राम्ररी यसको लागि राम्रो चाहिँ नि हामीलाई के चाहिन्छ भने ल्याबको पनि ल्याब एकदम हामीलाई एकदम क्वालिफाइड ल्याबहरू हुनु पर्यो। अब ल्याबको परिभाषा के त, ल्याब भनेको के हो, ल्याबोरेटरीको के हो, एउटा ल्याबोरेटरीको क्वालिफाइड हुनलाई कस्तो ल्याब चाहिन्छ त्यो पनि चाहिन्छ, कस्तो म्यान पावर छ, कस्तो इक्विपमेन्ट छ, कुन स्ट्यान्डर्डबाट गरिरहेका छन् इत्यादि कुराहरू चाहिँ नि हाम्रो बडो ध्यानपूर्वक हामीले यसमा म विचार पुर्याउनु पर्नेछ। कस्तो ल्याबहरूलाई चाहिँ हामीले यसलाई मतलब उसमा एक्रिडेटेड ल्याब हो कि कस्तो ल्याब हो, इक्विपमेन्ट कस्तो छ, म्यान पावर कस्तो छ, यसको क्यापेसिटी कस्तो छ। अब हामी कहाँ के हुन्छ भने सडक विभागकै कुरा गर्दाखेरि अरू बेला केही काम हुँदैन, यो जेठ असारतिर काम हुन्छ र त्यो ल्याबले क्यापेसिटी भ्याउँछ कि भ्याउँदैन, यी कुराहरूलाई हामीले मेन ध्यान पुर्याउनु पर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भने
एक्रिडेटेड ल्याब अथवा क्वालिफाइड ल्याब भनेको के हो? वी डोन्ट नो। ल्याब त ल्याब हो, कुन स्ट्यान्डर्डको, कुन उसमा छ, उसले गरेको कतिको चाहिँ नि मतलब एक्युरेट छ। अब एक्रिडिटेसन, क्यालिब्रेसन, इक्विपमेन्ट, यी सब कुराहरू हामीले बडो ध्यानपूर्वक हामीले विचार गर्नुपर्नेछ। र ल्याबहरूलाई कसरी स्वीकृति के हो त, के हो, कसले स्वीकृति दिएको छ? वी डोन्ट ह्याभ एनी क्वेसन अबाउट द्याट। जसले जे खोले पनि ल्याब हो मेरो भनेपछि द्याट्स ओके। त्यसैले के हुन्छ नि, एउटा यसलाई चाहिँ नि हाम्रो मन्त्रालयबाट अथवा सडक विभागबाट अथवा अरू इकाइबाट चाहिँ नि एउटा के हुनु पर्यो भने ल्याबलाई एउटा अर्गनाइज रूपले चाहिँ नि ल्याब खोल्नलाई स्वीकृति दिनु पर्यो। र कस्तो म्यान पावर छ, के छ, कस्तो छ, यी कुराहरूलाई चाहिँ किनकि हाम्रो अहिले चाहिँ नि यही भरमा हाम्रो चाहिँ नि भनौँ न हाम्रो टेस्टहरू गरेर नि यो डिजाइनहरू हामीले गर्छौँ। त्यसैले यो जुन प्यारामिटर्सहरू त्यो एक्युरेट हुनु पर्यो। र अर्को कुरा के छ भने गभर्मेन्टहरूबाट पनि प्राइभेटहरूलाई मोनिटरिङ भएर अब जस्तो कि गुणस्तर नेपाल नापतौल विभागले वी डु ह्याभ प्रब्लम के छ भने इक्विपमेन्ट छ तर क्यालिब्रेसन छैन। अब क्यालिब्रेसन गर्नलाई एक वर्ष पनि कुर्नुपर्छ, 6 महिना पनि कुर्नुपर्छ। दिज आर द प्रब्लम बट प्राइभेट सेक्टरले यो प्रब्लम पनि हामीले फेस गरिरहेछौँ। मलाई लाग्छ फर्स्ट अफ अल के हुनु पर्यो भने प्रयोगशालाहरूलाई एकचोटि एकीकृत गरेर एउटा लेभलमा चाहिँ मिनिमम मापदण्ड एउटा चाहिँ हामीले एउटालाई बनाउनु पर्यो। त्यसपछि चाहिँ नि त्यसको एक्रिडिटेसन, क्यालिब्रेसन इत्यादि, म्यान पावर, इक्विपमेन्ट कस्तो छ, इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ कि हुँदैन। किनकि हामी कहाँ विदेशीहरूको धेरै प्रोजेक्टहरू अब वर्ल्ड ब्याङ्क फाइनेन्स, एडिबीको फाइनेन्स प्रोजेक्ट, अरू चाहिँ भनौँ जाइकाबाट मतलब जापानिज उहरू आउँछन्, यहाँहरू आउँछन्, ल्याब भिजिट गर्छन्, यसो हेर्छन्, दे आर नट सेटिस्फाई। अब के गर्ने हो, जे छ त्यसलाई उनीहरूले चाहिँ नि अलिकति मोडिफाई गरेर चलाउनु पर्ने अवस्था छ। त्यसैले वी निड नाउ ए भेरी क्वालिफाइड ल्याब एन्ड टेस्टिङ प्रोसिजर्स, टेस्टिङ रिजल्ट्स। त्यसको लागि एउटा मतलब सरकारी इकाइबाट यसको मापदण्ड तोकेर चाहिँ नि यसलाई स्वीकृति दिने व्यवस्था हुनु पर्यो जस्तो लाग्छ मलाई। थ्याङ्क यू भेरी मच सर। हो अब यहाँले लामो एक्सपिरियन्सलाई बताउनु पऱ्यो। हामी कहाँ चाहिँ अब डिजाइन प्यारामिटर्स नै अथवा भनौँ टेस्टिङ रिजल्ट्स नै राम्रो आएन भने त डिजाइनसम्म जाँदाखेरि त्यो अब के को डिजाइन भन्नु के भन्नु, किनकि सिभिल इन्जिनियरिङ अथवा इन्जिनियरिङ इटसेल्फ नै बेसिक प्यारामिटर्समा डिपेन्ड भएरै अगाडि बढ्ने एउटा सब्जेक्ट हो। डिजाइन गर्नुपर्छ हामीले, र त्यसमा हामी त्यति खासै अगाडि बढेका छैनौँ अथवा एकदमै रफली टोटली एस्टिमेटेड वेमै गइरहेको देखियो सरको कुरा सुन्दाखेरि। त्यसमा हामीले अलिकति यो जियो टेक्निकल सोसाइटीले पनि, नेपाल जियो टेक्निकल सोसाइटीको एउटा टिमले भनौँ कुनै किसिमको भनौँ फ्युचरमा नेपाल स्ट्यान्डर्ड नै हामीले बनाउने हो कि अथवा नेपाल डिजाइन स्ट्यान्डर्ड टेस्टिङ स्ट्यान्डर्डहरू पनि हामीले इन्टरनेसनल मात्रै फलो गर्नुपर्छ भन्ने पनि छैन। हामीले पनि आफै बनाउनुपर्छ कि त्यसमा चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनसँग कोलाबोरेट गरेर कुनै किसिमले फ्युचर कोर्स चाहिँ हाम्रो त्यो हुनसक्छ भन्ने मैले चाहिँ अहिले सरको कुराबाट पनि बुझेँ। र यसै सिलसिला मैले अब लास्टमा अलिकति टाइम छ हामीसँग, हाम्रो यङ इन्जिनियर हुनुहुन्छ एकजना अति नै होनहार साथी, सेमी गभर्मेन्ट इन्स्टिट्युसनमा काम गर्दै हुनुहुन्छ उहाँ अहिले, डाक्टर मोहन आचार्य। बाहिर बस्नु पनि भएको छ, यहीँ बसेर काम गरिरहनु भएको छ, डिजाइनको काम गर्नुहुन्छ, रिसर्चको काम गर्नुहुन्छ। त्यही भएर मैले यहाँको विचार अलिकति लिएँ। मोहन सर, के छ स्थिति हाम्रो अहिले नेपाल जियो टेक्निकल सोसाइटीले कस्तो किसिमको कामहरूलाई अगाडि बढाउँदा फ्युचर कोर्स चाहिँ हाम्रो राम्रो हुन्छ, अथवा यहाँको एक्सपिरियन्स केही सेयर गर्नुहोस् पहिला। क्वेसन अलि धेरै गाह्रो ठ्याक्क एउटा टपिक्स भएदेखि थिङ्क गरेर राखेको, यत्रो डाइभर्स क्वेसन आयो कि फेरि थिङ्क गर्नुपर्ने भयो। एनिवे थ्याङ्क यू नेता सर। अब हाम्रो समग्र जियो टेक्निकल इन्जिनियरको कुरा गर्दाखेरि इन्जिनियरिङको भनौँ न नेपालमा 10 इयर्स अथवा 15 इयर्सभन्दा अहिले हामी रिक्स अनि त्यसपछि इन्फ्रास्ट्रक्चर धेरै नै अलि धेरै एडभान्स स्थितिमा आइसकेका छौँ।
पहिला हामी जस्तो वन विभागको कुरा सिम्पल पब्लिक इन्फ्रास्ट्रक्चर बिल्डिङको कुरा गर्ने हो भने नि वी आर थिङ्किङ लाइक 2 स्टोरी 3 स्टोरी अहिले सिम्पल गभर्मेन्टल बिल्डिङ पनि 7 स्टोरी 8 स्टोरी बिल्डिङको मा पुगिसक्यो त्यति बेला हामी आज लिक्विफ्याक्सनको त्यत्रो धेरै कुरा गऱ्यौँ 2 स्टोरी 3 स्टोरीलाई हामी त्यत्रो टाउको दुखाएर बस्दैनथ्यौँ भने अहिले हस्पिटल बिल्डिङ अथवा स्कुल बिल्डिङ 7 स्टोरी 8 स्टोरी भन्दाखेरि केही क्वेसन आफू कहाँ आउँदाखेरि नि एकदमै गाह्रो भारी नै फिल हुन्छ यो सबै इन्जिनियर साथीहरूले फिल गरेको हुनुपर्छ त्यही अनुसार इन्फ्रास्ट्रक्चर त बढेर गयो अब सडकको कुरा गर्ने भने रोड अब सिङ्गल लेनबाट डबल लेनको ब्रिजबाट 25बाट चाहिँ 100 मिटर स्पानसम्मको ब्रिजमा जाँदाखेरि पनि हाम्रो कतिपय डिजाइनको हाम्रा चाहिँ आफ्ना मेन्टालिटी होइन पहिलादेखि गरिरहेका अघि 15 वर्ष 20 वर्ष अगाडि हामी जे चिज गरिरहेको थियौँ अहिले पनि त्यही हाम्रो प्रभातजीले अघि नै भन्नुभयो पहिलाको भन्दा अझ चाहिँ मेन्टेन भएन ती कुराहरू चाहिँ हामी फेरि क्यारी ओभर गरि पनि रहेका छौँ त्यो एउटा पनि हामीले यो जियो टेक्निकल उसबाट चाहिँ सोसाइटीबाट चाहिँ अलिकति रिक्स त कमसेकम फिल गर्नु पऱ्यो अब पहिलाको भन्दा हामी धेरै रिक्समा छौँ जियो टेक्निकल इन्जिनियरहरू एउटा अनि अर्को हाम्रो प्लानिङको कुरामा जाँदाखेरि हामी चाहिँ के गरिरहेछौँ भने कपी गरेर चाहिँ बाहिर जे छ त्यो चिज ल्याएर गरिहाल्ने अब 10 तल्ले बिल्डिङ बाहिर छ भने 10 तल्ले बिल्डिङ बनाइहाल्ने हामी जब कि हामी त्यो हाम्रो ल्यान्ड हाम्रो जुन साइट धेरै हामीलाई नै छैन थाहा नै छैन हामी कतिपय ठाउँमा त पहिलोचोटि पुगिरहेछौँ अब यहाँ अघि क्लाइमेट चेन्जको पानी पर्ने कुरा आयो के भन्यो भने कुनै पनि ठाउँमा हामी 10 वर्ष अगाडि चाहिँ ओके यो त रेनफलै हुँदैन भनेको ठाउँमा आफ्टर 5 इयर्स रेनफल भएको धेरै धेरै उदाहरण छ कि भनेपछि हामी त स्टडीको 0 पोइन्टमा रहेछौँ हामीलाई धेरै कुरा चाहिँ धेरै ठाउँको चाहिँ बारे त थाहा नै छैन भनेपछि हामीले जियो टेक्निकल्ली हेर्न पर्ने पोइन्टहरू धेरै छन् अनि त्यही अनुसारको सेलेक्सन अफ इन्फ्रास्ट्रक्चरमा गएको भए हामीलाई सजिलो हुन्थ्यो ल पहिल्यै नन चिज छ त्यो अनुसारको इन्फ्रास्ट्रक्चर छ हामी 100 मिटरको 7 तले घरको ठाउँमा 2 तले मात्रै घरमा जान्थ्यौँ होला अब चाहिँ गर्न चाहिँ फेरि हामी के गर्छौँ पहिल्यै इन्फ्रास्ट्रक्चर सेलेक्सन हुन्छ अनि पछि चाहिँ इन्भेस्टिगेसन हुन थाल्छ यो एउटा पनि एउटा धेरै हाम्रो गभर्मेन्टमा अथवा हामीले पनि यो टेक्निकलले नि सोसाइटीले अलिकति फरवर्ड भएर चाहिँ ल पहिला चाहिँ तिमीहरूले यो गर्नुपर्ने हो प्लानिङ चाहिँ यो स्टेज हो भनेर भन्नुपर्ने स्थिति डिजाइन टुल्सको कुरा गर्दाखेरि पहिलाभन्दा हामी अलिकति बढी चाहिँ इक्विप्ड छौँ अहिले चाहिँ अब पार्टली थर्ड लेभलमा भएर चाहिँ हामीलाई अब भनौँ न सफ्टवेयरदेखि लिएर चाहिँ अलिकति फाइदा छ त्यो फर्स्ट लेभलमा भयो हुन्न थियो तैपनि हाम्रो चाहिँ के छ भने यति राइट टुललाई चाहिँ किन्नको लागि पनि अझै फेरि डिजाइनमा त्यत्रो चाहिँ हामीसँग बजेट पनि छैन अर्को चाहिँ कन्सर्न अथोरिटी जो चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हो त्यही एजेन्सीसँग पनि म्यान पावर पनि छैन जियो टेक्निकल म्यान पावर साँच्चैकै कुरा गर्ने भने हाम्रो गभर्मेन्ट उसमा धेरै कम हुनुहुन्छ होला अनि त्यो नभएको कारणले गर्दाखेरि एउटा चाहिँ अरू मान्छेले हाम्रो रिक्स बुझिदिनुहुन्न अर्को फ्याकल्टीले होइन हार्डलिकले उहाँले आफ्नो कुरा गरेर जियोटेक भएदेखि हामीलाई सजिलो हुन्थ्यो त्यो एउटा चाहिँ फेसिलिटी त्यो पनि फेरि हाम्रै अब लबिङ चाहिँ हामीलाई चाहिरहेछ अनि नेक्स्टमा जाँदाखेरि अब अनि हामीसँग एउटा ल मानौँ इन्फ्रास्ट्रक्चर बनिसक्यो फेल भयो अनि कस्ट अफ मिटिगेसन भन्ने कुरा एउटा स्टडी आफै महँगो छ त्यो धेरै नै अनि सानो एउटा टावर नै अडाएर राख्नु पऱ्यो बनिसक्यो 100 किलोमिटर टावर बनिसक्यो अब एउटा टावर ढल्यो अब के गर्ने त्यसलाई त जसरी नै जोगाएर राख्नु पऱ्यो त्यति सानोको पनि कस्ट चाहिँ भन्यो भने धेरै नै ठुलो छ हामी त्यो कुरा चाहिँ पछि गएर एफोर्ड गर्न नसक्ने स्थिति पनि आउन सक्ने स्थिति रहेछ त्यो कुरा पनि हामीले अलिकति बुझाउन सक्नुपर्छ अर्को लास्टमा मैले नछुटाउनु पर्ने कुरा चाहिँ इन्फर्मेसन सेयरिङ हामीले स्टडी त गर्दै गऱ्यौँ 1990 देखि अथवा 1995 देखि ब्रिजमा भएको छ रोड भएको छ हाम्रै आफूले गरिरहेछौँ ती सबै चाहिँ भनौँ न पब्लिक फन्डबाट चाहिँ कलेक्ट भएको चाहिँ इन्फर्मेसन चाहिँ हामी कहीँ गएर खोजेर चाहिँ पाउँदैनौँ क्या त्यो एउटा चाहिँ प्लेटफर्म जस्तो केही भइदियो भने सबै चिज चाहिँ हेर्न पाइयो भने यो ठाउँमा त अलरेडी इन्भेस्टिगेसन भएको रहेछ अथवा इन्फर्मेसन भएको रहेछ त्यो अनुसार चाहिँ अगाडि जानु सजिलो हुन्थ्यो त्यो कुरामा पनि हामीले गर्नुपर्ने छ समग्रमा मैले यति नै भने हाम्रो भनौँ जियो टेक्निकल सोसाइटीले नै त्यसमा अगाडि बढ्नुपर्ने छ थ्याङ्क यू धन्यवाद मोहन सर धन्यवाद एकदमै राइट इस्युजहरू राइट कुराहरू ल्याइदिनु भयो यहाँले चाहिँ अहिले एउटा लामो 30 वर्षदेखि 40 वर्षदेखि केही कुराहरू ग्रेजुअली डेभलप त हुँदै आएको छ तर
मलाई पनि त्यही लाग्छ हामी जुन स्पिडमा हामी मुभ गर्नु पर्थ्यो त्यो स्पिडमा नभएर बिस्तारै बिस्तारै त भइरहेकै छ यो एउटा प्रोसेस नै हो त्यही प्रोसेसलाई डबल ट्रिपल गर्न पाए त विकास झ्याप्पै हुन्थ्यो जस्तो लाग्छ मलाई पनि र यति भन्दै मैले म मात्रै पनि खासै सरहरूसँग त्यति खास क्रस क्वेसनिङ पनि म गर्ने मुडमा गइनँ किनकि टाइम एकदमै सर्ट छ तर फ्लोरमा हाम्रो यत्रो पार्टिसिपेन्ट भइरहेको हुनाले यसो कोही जिज्ञासा अहिले सरहरूले भनेको कुराहरूमा चाहिँ होइन सर अलिकति क्रिटिकल्ली केही छ अथवा त्योभन्दा बेटर इक्जाम्पल केही छ अथवा एडभाइसेसहरू केही छ भने कसैले केही हात रेज गर्नुहुन्छ र म माइक पास गरौँ युथ इन्जिनियर्स राजन नमस्कार सर मेरो नाम चाहिँ कोविद पन्थी मलाई चाहिँ यो ल्याबको बारेमा चाहिँ सरहरूसँग अलिकति कुरा सेयर पनि गर्न मन लाग्यो हाम्रो काठमाडौँमा चाहिँ जियो टेक्निकल ल्याबहरू टन्नै छन् कि म पनि कति ल्याबमा पुगेँ होइन तर क्वालिटी कन्ट्रोल चाहिँ एकदमै ठुलो इस्यु छ क्या जस्तो कति कुराहरू गर्दाखेरि अब त्यो कोड आइएस कोड फलो गर्छौँ कि एसटिएम गर्छौँ हामी होइन अनि आइएस कोड अनुसार 2 दिन लाग्छ त्यो टेस्टलाई म स्योर छु कोडले त्यही भन्छ तर ल्याबलाई चाहिँ हतार भयो गर्नु पऱ्यो भने उहाँले 1 दिनमा दिनुभएको छ क्या अब मैले के गर्ने क्या त्यसमा होइन अब हामीले त त्यो क्वेसन गर्ने ठाउँ पनि हो तर थाहा छ क्या मलाई पनि थाहा छ उहाँ दिने मान्छेलाई पनि थाहा छ कि यहाँ कस्तो भइदियो भन्दाखेरि यो अब कस्टमा कम्पिटिसन भएको कारणले गर्दाखेरि चाहिँ क्वालिटीमा एकदमै कम्प्रोमाइज भयो क्या एउटा टेस्ट भयो अनि 4वटा टेस्टको डाटा काइन्ड अफ म्यानिपुलेसनै भएको हो त्यो हामीले भन्नु त मिल्दैन त त्यस्तो देखिन्छ अनि मोस्ट अफ द ल्याब्समा चाहिँ जियोटेक इन्जिनियर पनि हुनुहुन्न उहाँहरूले गर्न त गर्नुहुन्छ यो किन गरेको भन्दाखेरि चाहिँ पहिलेदेखि चलिरहेको थियो भन्ने जस्तो कुरा भइरहेको छ क्या ल्याबमा पनि अनि कति ल्याब टेस्टको डाटा भए तापनि अब हामीले कन्जर्भेटिभ डाटा युज गर्नु परिरहेको छ क्या रिजल्ट आयो टेस्ट गर्यो अब कति ठाउँमा हजुरको क्वेसनको भ्यालु नेगेटिभ आइरहेको छ क्या सीको भ्यालु अनि किन आएको भन्दा मैले त ल्याबमा गरेँ यस्तै आयो भनिदिनुहुन्छ क्या त्यो त हुँदै हुँदैन त्यो ग्राफ प्लट गर्दाखेरि त्यो हुने नै होइन त असम्भव कुरा हो नि त अनि हामीले के गर्ने भन्दाखेरि अब हामी चाहिँ सबसे कन्जर्भेटिभ भ्यालु हेर्ने लिटरेचर पढ्ने सबसे कम भ्यालु जुन छ त्यही हालेर डिजाइन गर्छौँ क्या त्यसको मान्यता के भयो भन्दाखेरि ल्याब गरेको अर्थ नै भएन नि त हामी ल्याब किन गर्ने त्यही भएर चाहिँ हाम्रो एज अ जियोटेक सोसाइटी चाहिँ ल्याबलाई चाहिँ कसरी स्ट्यान्डर्ड गर्ने जस्तो ल्याब त छ हामीसँग यस्तो महँगो महँगो सामानहरू छ होइन सर ल्याबमा हो जुन टेस्ट पनि हुन्छ भनि नै हो नेपालमा नहुने टेस्ट अलमोस्ट छैन होइन त्यही पनि क्वालिटी चाहिँ छैन क्या सर त्यो चाहिँ मजा आउँदैन रहेछ क्या एज एन इन्जिनियर है त्यही सेयर गर्नु खोजेको छ धन्यवाद तपाईँ आफ्नो नाम र चाहिँ भनिदिनुहोस् न आइडेन्टिफाई गरिदिनुहोस् मेरो नाम कोविद पन्थी सर म यता अहिले चिलिमे इन्जिनियरिङमा काम गर्छु अहिले गुड म जियोटेक इन्जिनियर थ्याङ्क यू भेरी मच होइन अघि साई सरले पनि त्यही कुरा उठाउनु भयो अलिकति अब ब्याड वर्ड युज गर्दाखेरि छाडा पारा भयो हाम्रो यो काम गर्ने तरिका चाहिँ त्यति राम्रो चाहिँ होइन अब यसैलाई अलिकति स्ट्रिमलाइनिङ गर्ने अलिकति स्ट्यान्डर्डमा लैजाने भनेको चाहिँ हामीले सोसाइटीहरूको रोल पनि त्यसमा छ त्यो कुराहरूलाई हामीले पनि त्यति खास स्पिडअप गर्न सकेको पनि छैन प्लानमा त थियो हाम्रो पनि तर गर्न सकिएको छैन अब बिस्तारै यसलाई जानुपर्छ भने म अरू कुनै यङ साथीहरू अथवा सिनियर प्रोफेसनल्सहरू कोही केही यस नमस्ते मेरो नाम चाहिँ विपिन घरती मगर म अहिले कन्सल्टिङ एजेन्सीमा एसोसिएट छु सर मैले चाहिँ हाम्रो डिओआरले चाहिँ कन्सल्टिङ सर्भिसेसको लागि भनेर एउटा रेट एनालाइसिस गरेको भेटेर हामी त्यही बेसिसमा बसेर काम पनि गर्छौँ होइन डियुडिपिसीले पनि लिमिटेड टाइपको कन्सल्टिङ सर्भिसेस हायर गर्नुको लागि चाहिँ रेट एनालाइसिस बनाएको छ तर हाम्रो अहिले बेसिकल्ली इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको लोकल गभर्मेन्टबाट धेरै भइरहेछ सर फेडरल र प्रोभिन्सियल लेभलभन्दा यो ठाउँमा चाहिँ कस्तो भइदियो भने हाम्रो जुन टेक्निकल स्ट्यान्डर्ड मिट गर्नको लागि चाहिँ कन्सल्टिङ एजेन्सी हायर गर्नको लागि उनीहरूले गर्ने इन्टरनल इस्टिमेटको कुराहरू छ इन्टरनल क्राइटेरिया कुराहरू छ त्यो कुनै पनि स्ट्यान्डर्ड छैन हेर्नु त्यसले गर्दाखेरि चाहिँ हाम्रो टेक्निकल्ली डिजाइन गरेको चिजहरू चाहिँ अब देखिन त अझै बाँकी छ हेर्नु अबको 10 वर्ष 15 वर्षपछि चाहिँ धेरै इफेक्टहरू देखिएला त्यो भावनाले चाहिँ हाम्रो एनजिएसले चाहिँ स्पेसल्ली गभर्मेन्ट एजेन्सीहरूले चाहिँ काम गर्नको लागि एटलिस्ट यो खालको क्राइटेरिया चाहिँ पुरा गर्नुपर्छ है भनेर कुनै एउटा स्ट्यान्डर्ड बनाइदिन सक्यो भने चाहिँ केही राम्रो हुन्थ्यो होला त्यसको लागि चाहिँ हाम्रो एनजिएसले चाहिँ केही इनिसिएटिभ लिन्थ्यो कि भन्ने मेरो चाहिँ त्यो
इच्छा भएर चाहिँ म कुरा धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। त्यस्तै त्यही डिरेक्सनमा हामी मुभ गर्नुपर्छ भन्ने फिलिङ त हाम्रो पनि थियो पहिलेदेखि नै। यही त हो नि, काम गर्दा गर्दै अगाडि बढ्न गाह्रो भइरहेको बेलामा, तर अहिले हामी जसरी पनि अगाडि बढाउँछ। आज त्यसैकै लागि डिस्कसन राख्यो, तर हामी अब यति पुवर छौँ कुनै बेला म्यानेजमेन्टमा भने अब 30 मिनट्स डिले भइसक्यो जस्तो स्थिति छ हाम्रो, टाइम भएन। त्यही भएर मैले अलिकति अब एउटा सानो ब्रिफ क्वेसन्सहरू अथवा कमेन्ट्सहरू केही छ अथवा ओपिनियन्सहरू केही छ भने प्रोफेसनल साथीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै, प्लिज। धन्यवाद। मेरो चाहिँ खास कस्तो ओपिनियन छ भनेदेखि मैले केही कामहरू पनि गरेँ। खास हाम्रो सबैभन्दा पुवर बाटो भने चाहिँ मैले देखेको, जस्तै सरले स्याम्पलिङको कुरा गर्नुभयो, अनि फेरि ल्याबको कुरा भयो, अनि फेरि त्यसको काम गर्ने कुरा भयो। एजुकेसन लेभल चाहिँ हाम्रो एकदम पुवर भयो क्या हरेक ठाउँमा। एजुकेसनमा चाहिँ हामीले एकदमै धेरै खास त्यसलाई भ्यालु दिनुपर्ने हो। हाम्रो कार्यान्वयन गर्ने संस्थाहरूले पनि सबैले एजुकेसन एकदम पुवर भएको कारणले गर्दा सबै चिज पुवर भयो खास। यो एजुकेसन भनेको एजुकेसनमा चाहिँ धेरै ध्यान दिनु। पोलिसी ठिक छ, तर एजुकेसन खोइ त, एजुकेसनको पनि एउटा हुन्छ नि, त्यो एजुकेसनमा चाहिँ धेरै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो ओपिनियन मात्रै हो। यस, बस्नुहुन्छ। नमस्ते, म बसन्त अधिकारी, पुल्चोक क्याम्पस। मैले चाहिँ अलिकति इस्यु रेज गर्न खोजेको चाहिँ के हो भने, अलिकति हाम्रो इन्द्र सरले पनि एड्रेस गर्नुभयो। अब हामीले बनाउने क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले भोलिको लागि बनाउने हो। हामी चाहिँ अलिकति स्ट्याटिक कन्डिसनलाई हेरेर गरिरहेछौँ होइन। अब टुमोरोज इन्फ्रास्ट्रक्चर कस्तो हुन्छ त, त्यसको लागि कस्ता किसिमका चाहिँ हामीले TOR बनाउने हो भन्ने विषयमा डिपार्टमेन्ट अफ रोड, नेपाल जियोटेक्निकल सोसाइटी अथवा कन्सर्न स्टेक होल्डरहरूले यो विषयमा अलिकति मुभ गरेको देखिँदैन। त्यसले गर्दाखेरि हामीले जुन डाइनामिक कन्डिसनलाई विभिन्न कुराहरू, जस्तै क्लाइमेट चेन्जको अरू कुरा आयो, त्योभन्दा अरू पनि छन् डिफ्रेन्ट कुराहरू। जस्तै हामीले टुमोरोजमा कस्तो बनाउने हो त भनेर चाहिँ हामीले इन्स्टिट्युट अफ इन्जिनियरिङले पनि अरूसँग मिलेर यो टुमोरोज सिटिज कन्सेप्ट भनेर चाहिँ अर्बान भोलिको सहर कस्तो हुने, त्यहाँ क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू कस्तो हुने, त्यसको फ्रेजिलिटी कर्भहरू हामी कसरी बनाउने भनेर सुरु गरेका छौँ। त्यस कारण यो डिरेक्सनमा चाहिँ हामी गएनौँ भने चाहिँ हामीले बनाएका स्ट्रक्चरहरू फेरि पनि स्ट्याटिक हुन्छन् र डाइनामिक कन्डिसनमा फेल हुन्छन् जस्तो लाग्छ मलाई। थ्याङ्क यू। थ्याङ्क यू। अहिले अब मैले अरू यस कम्प्लेन लिइनँ, यो अहिलेको कमेन्ट्सहरू सुनेर सरबाट कसैले केही रेस्पोन्स गर्न इच्छा छ कि? त्यस्तो खासै छैन। एउटा सानो कमेन्ट सबैसँग सेयर गर्न मन लाग्यो मलाई। यो के हुँदो रहेछ भने हामीले पोलिटिकल सिस्टम जब चेन्ज गऱ्यौँ नि, चेन्ज गर्दाखेरि चाहिँ यो पोलिटिकल इन्टिटीको चाहिँ फेडरलिजम चाहिँ हामीले बनायौँ। जस्तै सङ्घीय सांसद, त्यसपछि माथिल्लो सदन, प्रदेश सांसद, स्थानीय निकाय, जिल्ला समन्वय समिति भनेर दिज आर अल पोलिटिकल इन्स्टिट्युसन। तर त्यो पोलिटिकल इन्स्टिट्युसनलाई सपोर्ट गर्ने या त्यसलाई कम्प्लिमेन्ट गर्ने कर्मचारीहरूको एजेन्सीहरू, त्यसको सङ्गठन कुरा गर्दाखेरि एउटा
फर्मल्ली केही कुराहरू गऱ्यो भने त्यसको केही राइट आउटपुट्सहरू पनि आउने हुन्छ। त्यहाँ आज पनि धेरै कुराहरू जस्तो ल्याब टेस्टिङदेखि लिएर डिजाइनका कुराहरूदेखि लिएर यो लङ टर्ममा हामी चाहिँ किन त्यति राम्रोसँग मुभ गर्न सकिनौँ भन्ने कुराहरू पनि आएका छन् र त्यसमा सरहरूले आफ्नो विचार राख्नु भएको छ। सरहरूलाई मैले धेरै धेरै धन्यवाद दिएँ र नेपाल जियो टेक्निकल सोसाइटीले अहिले अब रिटन फर्ममै नभए पनि हामी रेकर्डेड चाहिँ छ सर। अब यो कुराहरूलाई हामीले कुनै किसिमले भोलि टेक्स्टमा पनि राखौँला अनि त्यो टेक्स्टमा भइसकेपछि भोलि चाहिँ गाइडलाइनको रूपमा हामीले कुनै किसिमका कामहरू गर्न सक्छौँ जस्तो लाग्छ। मैले फेरि पनि यहाँहरूलाई धन्यवाद दिएँ, धेरै धेरै धन्यवाद। र कमेन्ट्स र प्रश्न अथवा केही किसिमका ओपिनियन्सहरू राख्ने साथीहरूलाई पनि धन्यवाद दिँदै यो प्यानल डिस्कसन चाहिँ यहीँनिर विसर्जन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र हामी यसपछि नेक्स्ट फेजको प्रोग्राममा जान्छौँ र त्योभन्दा पहिला एउटा सानो मेमोरियल फोटोग्राफ भनेर ग्रुप सेसन फोटो सेसन गर्छौँ। हाम्रो फोटोग्राफर साथीले चाहिँ यसो अरेन्जमेन्ट गरिदिनु पऱ्यो हामीलाई अलिकति यहाँ। ए हुन्छ सर, हुन्छ हस् ठिक छ। अबको क्रममा हामी ग्रुप फोटो लिन गइरहेका छौँ। कृपया फोटो स्टेजमै कसरी एरेन्ज गर्न सकिन्छ। हाम्रो पूर्व निर्धारित शेड्युल अनुसार अबको हाम्रो सेकेन्ड पार्ट 4:40 सुरु गर्ने भनिए तापनि केही 5-10 मिनटको अन्तरमा हामी करिब 4:50 देखि दोस्रो सेसन सुरु गर्नेछौँ। अबको क्रममा हामी फोटो सेसनको तयारीमा छौँ। कृपया सबैजनाले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला। धन्यवाद।
अबको हाम्रो यसपछिको नेक्स्ट पार्ट, नेक्स्ट सेसन एनजिएस डे सेलिब्रेसन हामीले अबको केही समयको टी ब्रेक पछाडि पुनः सुचारू गर्नेछौँ। कृपया सबैजना 5 बजे ठिक यही हलमा उपस्थित भइदिनुहोला। धन्यवाद। सबै टोकन अफ लभ यहीँ लिएर आऊ। सुनिन्छ? हेलो हेलो
नमस्कार सबैजनालाई। अबको केही बेरमा नै आजको यो कार्यक्रम सुरु हुने हुँदा कृपया सबैजना हलभित्र आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको आगमन भइसकेको छ। अबको केही बेरमा नै हामीले औपचारिक रूपमा आजको कार्यक्रमको सुरुवात गर्ने जानकारी गराउँछु। धन्यवाद। उपस्थित मा म कार्यक्रम सञ्चालक कल्पना अधिकारीको तर्फबाट हार्दिक नमस्कार अनि यहाँहरू सबैजनालाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल जियो टेक्निकल सोसाइटीको 28औं वार्षिक उत्सवका सन्दर्भमा आज हामी सबैजना यहाँ भेला भएका छौँ र अब म आजको कार्यक्रम औपचारिक रूपमा सुरुवात गर्ने अनुमति चाहन्छु र यसै क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रेणु कुमारी यादवज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव आदरणीय रविन्द्रनाथ श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निमित्त म इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर हरि दर्लामीज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। नेपाल जियो टेक्निकल सोसाइटीका प्रेसिडेन्ट तथा इहिमे युनिभर्सिटी जापानका प्रोफेसर डाक्टर नेत्र प्रकाश भण्डारी सरलाई सेसन चेयर सहित मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल जियो टेक्निकल सोसाइटीका उपाध्यक्ष तथा इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुख डाक्टर इन्द्र प्रसाद आचार्य सरलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म नेपाल जियो टेक्निकल सोसाइटीको पास्ट प्रेसिडेन्ट प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सरलाई अगाडि फ्रन्ट रोमा आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पास्ट प्रेसिडेन्ट नेपाल जियो टेक्निकल सोसाइटी तथा स्काइफका प्रेसिडेन्ट इन्जिनियर ठुकलाल अधिकारी सरलाई पनि म अगाडि रोमा आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिनेप स्ट्रक्चर इन्जिनियर्स एसोसिएसन नेपालका प्रेसिडेन्ट डाक्टर भरत मण्डल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाका उपाध्यक्ष आर्किटेक्ट अनिता सुवेदी म्यामलाई पनि म फ्रन्ट रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालका प्रोफेसर डाक्टर पद्म बहादुर साई सर, नेपाल जियोलोजिकल सोसाइटीका प्रेसिडेन्ट डाक्टर अनन्त प्रसाद गजुरेल सर, नेपाल सोसाइटी फर इन्जिनियरिङ जियोलोजिस्टका प्रेसिडेन्ट डाक्टर रञ्जन कुमार दाहाल सर, डिपार्टमेन्ट अफ रोड्सका महानिर्देशक इन्जिनियर शिव प्रसाद नेपाल सरलाई पनि म फ्रन्टमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर्सका महानिर्देशक ईश्वर चन्द्र मराठा सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सनका महानिर्देशक आर्किटेक्ट पदम कुमार मैती सरलाई अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर अध्ययन संस्थान सिइडीका डिरेक्टर इन्जिनियर राजेन्द्र बहादुर छेत्री सफल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल इन्जिनियर्स एसोसिएसनका प्रेसिडेन्ट डाक्टर हरि बहादुर दर्लामी सर पाल्नु भएको छ। उहाँलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डिपार्टमेन्ट अफ रोड्स QRDC का डिरेक्टर इन्जिनियर कैलाश श्रेष्ठ सरलाई पनि म अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी NCET का प्रेसिडेन्ट डाक्टर आमोद मणि दीक्षित सरलाई पनि म फ्रन्ट रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रममा। र कार्यक्रमको सुरुवातमा एकैछिन राष्ट्रिय गानको लागि कृपया सबैजना आफ्नो आसनबाट उठिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद, धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई। मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विश्वविद्यालयका डिन तथा क्याम्पस प्रमुख सरहरू, म्याडमहरू, नेपाल सरकारका विभिन्न विभागका प्रमुख तथा प्रतिनिधिज्यूहरू, जियोटेक्निकल एक्सपर्ट्स, नेपाल जियोटेक्निकल सोसाइटीका पास्ट प्रेसिडेन्ट्स, सुरक्षाकर्मी, मिडियाकर्मीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन म नेपाल जियोटेक्निकल सोसाइटीका उपाध्यक्ष तथा इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुख डाक्टर इन्द्र प्रसाद आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कल्पनाजी। आजको यस 28औं NGS डे सेलिब्रेसन प्रोग्रामका सभापति एवं नेपाल जियोटेक्निकल सोसाइटीका सभापति, नेपाल जियोटेक्निकल सोसाइटीका अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर नेत्र प्रकाश भण्डारीज्यू, आजको यस समारोहका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री माननीय रेणु यादवज्यू, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव श्रीमान रविन्द्रनाथ श्रेष्ठज्यू, इन्जिनियरिङ अध्ययन संस्थानका डिन आदरणीय प्रोफेसर डाक्टर शशिधर राम जोशीज्यू, इन्जिनियरिङ अध्ययन संस्थानका पूर्व डिन एवं नेपाल जियोटेक्निकल सोसाइटीका पूर्व अध्यक्ष आदरणीय प्रोफेसर डाक्टर रामकृष्ण पौडेलज्यू, नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्षज्यू, नेपाल जियोटेक्निकल सोसाइटीका पूर्व अध्यक्षज्यूहरू, सडक विभागका निमित्त डिजिज्यू, डिडिज्यूहरू लगायत सम्पूर्ण प्रोफेसनल अर्गनाइजेसनका प्रतिनिधि साथीहरू, त्यस्तै सभापतिज्यूहरू, इन्जिनियरिङ अध्ययन संस्थानका सबै प्रोफेसर साथीहरू, जियोटेक्निकल एक्सपर्ट लगायत सम्पूर्ण साथीहरूमा नेपाल जियोटेक्निकल सोसाइटीको तर्फबाट म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। अब हाम्रो यो आजको 28औं NGS डेको सन्दर्भमा हामीले धेरै नै अघि नैदेखि कुराहरू विभिन्न पेपरहरू प्रेजेन्ट भए, त्यसमा क्रिटिकल्ली अब एनालाइसिसहरू भयो, 3-4वटा राम्रो पेपरहरू प्रस्तुत भयो। त्यसमा धेरै कुराहरू प्रब्लमका कुराहरू आए, धेरै त्यसको अब वे फरवर्ड कसरी गर्ने भन्ने कुराहरू आयो। त्यो सबैमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरू
जुन प्रस्तोता साथीहरू र त्यसमा भाग लिनुहुने सम्पूर्ण साथीहरूमा म हार्दिक नेपाल जियोटेक्निकल सोसाइटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब जियोटेक्निकल इन्जिनियरिङ आफैमा एउटा कम्प्लेक्स विधाको रूपमा हामीले बुझिरहेछौँ। एउटा हाम्रो जस्तो एउटा इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने देशमा चाहिँ अब जियोटेक्निकल इन्जिनियरिङको महत्त्व के छ र त्यसका च्यालेन्जेसहरू के छन् भन्ने बारेमा त्यो हामी सबै अवगत छौँ र त्यो जुन च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेसहरूलाई लड्दै र एउटा नवनिर्माणको दिशामा चाहिँ यो जियोटेक्निकल सोसाइटीले आफ्नो कन्ट्रिब्युसनको लागि अगाडि बढिरहेछ र भविष्यमा पनि सबैको साथ र सहयोगको साथ त्यो कुराहरूलाई चाहिँ पुरा गर्न प्रतिबद्धता व्यक्त गर्दछ। र अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित भई हाम्रो कार्यक्रमलाई हौसला बढाइदिनु हुने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, इन्जिनियरिङ अध्ययन संस्थानका डिनज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नेपाल जियोटेक्निकल सोसाइटीको तर्फबाट पुनः स्वागत गर्दै मेरो आफ्नो सानो मन्तव्य यही अन्त गर्दछु। हस्त धन्यवाद। धन्यवाद डाक्टर इन्द्र प्रसाद आचार्य सर स्वागत मन्तव्यको लागि। अब म आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रेणुकुमारी यादवज्यूलाई ब्यानर ओपन गरेर आजको कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। विक्रम सम्वत 2051 साल आजकै दिन अर्थात् जेठ 4 गते नेपाल जियोटेक्निकल सोसाइटीको स्थापना भएको थियो। यस नेपाल जियोटेक्निकल सोसाइटीले 28औं वार्षिकोत्सव मनाइरहँदा सोसाइटी लगायत हामी सबैजनालाई हार्दिक बधाई दिन चाहन्छौँ। साथै यो प्रोफेसनल सोसाइटीले विगतमा भन्दा अझै उत्कृष्ट कार्य गर्दै जाओस् र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो राम्रो छाप छोड्न सफल होस् भन्ने शुभकामना समेत व्यक्त गर्दछौँ। अब कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु र यसै क्रममा नेपाल जियोटेक्निकल सोसाइटीका महासचिव इन्जिनियर मनदीप सुवेदीज्यूलाई यस सोसाइटीको इतिहास, उद्देश्य, हालसम्मका उपलब्धिहरू र फ्युचर कोर्सका बारेमा केही जानकारीहरू गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल जियोटेक सोसाइटीको 28औं स्थापना दिवस NGS डे सेलिब्रेसन प्रोग्रामका अध्यक्षज्यू, प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यू माननीय रेणुकुमार यादवज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव इन्जिनियर रविन्द्रनाथ श्रेष्ठज्यू, त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान का डिन प्राध्यापक डाक्टर शशिधर राम जोशीज्यू, नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष डाक्टर हरिबहादुर दर्लामीज्यू, आमन्त्रित विभिन्न सोसाइटीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल सरकार डिपार्टमेन्ट अफ रोड्स DODBC डोलीका डिजी सरहरू, हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका विभिन्न अतिथिज्यूहरू, नेपाल जियोटेक्निकल सोसाइटीका सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। जियोटेक्निकल इन्जिनियरिङ सिभिल इन्जिनियरिङ अन्तर्गतको एउटा महत्त्वपूर्ण विधा हो। यसमा सोइल प्रोपर्टिज, सोइल स्ट्रक्चर इन्ट्र्याक्सन, फाउन्डेसन इन्जिनियरिङ, साइज्मिक हेजार्ड, रक स्लोप स्टेबिलिटी, रक इन्जिनियरिङ, टनेल, ड्याम लगायतका विषयमा अध्ययन, अनुसन्धान तथा कामहरू गर्ने गरिन्छ। नेपाल जस्तो भौगोलिक जटिलता भएको अर्थक्वेक, ल्यान्डस्लाइड जस्ता जियो डिजास्टरले जोखिम क्षेत्रमा यस विषयको अध्ययन अनुसन्धान अझ आवश्यक हुन्छ। अन्तर्राष्ट्रिय ज्ञान र प्रयोगलाई राष्ट्रिय स्तरमा नलेज सेयरिङको प्लेटफर्म तयार गर्न र यो जियोटेक्निकल विधालाई सबलीकरण गर्न आजकै दिन 28 वर्ष अगाडि 2051 साल जेठ 4 गते 1994 मेमा यस संस्थाको स्थापना भएको थियो। यसमा भूप्राविधिक इन्जिनियर तथा भूवैज्ञानिकहरू यसको सदस्य बन्ने पाउँछन्। हाम्रो अफिसियल्ली रजिस्टर सङ्ख्या चाहिँ 200 भन्दा धेरै छ। NGS इन्टरनेसनल सोसाइटी, यो नेपाल जियोटेक सोसाइटी अथवा NGS इन्टरनेसनल सोसाइटी फर सोइल मेकानिक्स एन्ड जियोटेक्निकल इन्जिनियरिङ ISSMG को
अफिसियल कन्ट्री मेम्बर पनि हो। हामीले 1999 मा ISRM मा पनि सदस्यता लिएका थियौँ। नेपाल जियोटेक सोसाइटीले ISSMG, ISRM, EERI लगायतले आयोजना गर्ने विभिन्न कन्फरेन्स, सेमिनार तथा मिटिङहरूमा भाग लिँदै आफ्ना कुराहरू र नलेज सेयरिङ गर्दै पनि आइरहेको छ। नेपाल जियोटेक सोसाइटीको यो 6औं कार्यकारिणी समिति हो। हामीले हरेक 2 वर्षमा आफ्नो कार्य समितिहरू गठन गर्ने गर्दछौँ र यो 2 वर्षमा हामीले नेसनल कन्फरेन्स, रेगुलर बेसिसमा इन्टरनेसनल 2 वर्षमा इन्टरनेसनल कन्फरेन्स र लेक्चर सिरिजहरू पनि आयोजना गर्दै आइरहेका छौँ। पूर्व निर्धारित 2 वर्षको कार्ययोजना बनाई सोही अनुसार काम गर्ने पद्धतिको निर्माण हामीले गरेका थियौँ। कोभिडको बेलामा हाम्रो सेड्युलहरू केही फरक परे तापनि अनलाइन सिस्टमबाट हामीले वेबिनारहरू र कन्फरेन्सहरू पनि गरेका थियौँ। इन्टरनेसनल कन्फरेन्समा गर्न हामीले अलिकता ढिला गर्ने गयौँ, तर त्यसो भए तापनि हामीले इन्टरनेसनल कन्फरेन्सलाई भव्य तरिकाले नियमित रूपमा जाओस्, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालबाट एउटा नलेज सेयरिङको एउटा प्लेटफर्म ठुलो बन्न सकोस् भनेर अबको नेपालबाट हुने अथवा नेपाल जियोटेक सोसाइटीले गर्ने इन्टरनेसनल कन्फरेन्स सिरिजको नाम जियोमान्डु सिरिज राखेर अहिले प्रथम जियोमान्डु इन्टरनेसनल कन्फरेन्स सिरिज यही अक्टोबरमा हामीले गर्न गइरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण भूप्राविधिक विज्ञ सरहरू, वैज्ञानिक सरहरूलाई पनि त्यस अन्तर्राष्ट्रिय कन्फरेन्समा आउनको लागि हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। नेपाल जियोटेक सोसाइटीको अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा अन्य संस्थाहरूसँग अथवा अन्य सोसाइटीहरूमा ISSMGमा आफ्नो उपस्थिति बलियो होस् भन्नको लागि हाम्रै नेपाल जियोटेक सोसाइटीकै पहलमा ISSMGको साउथ एसियन च्याप्टर पनि गठन गर्नको लागि विभिन्न साउथ एसियन कन्ट्रीहरूसँग देशहरूसँग अहिले परामर्श गरिरहेका छौँ र सायद यो अक्टोबरको जियोमान्डुको बेलामा हामीले साउथ एसियन च्याप्टर पनि ISSMGको गठन गर्नेछौँ। यति हुँदाहुँदै पनि हामीले गर्नुपर्ने धेरै कामहरू छ। नेपाल आफैमा पनि एक भूगर्भिक हिसाबले जोखिमपूर्ण देश हो। साइजमिक हिसाबले हामी जोखिमपूर्ण छौँ। स्लोप स्टापका कुराहरू धेरै गर्नु छ। हामीलाई यसमा दक्षता गर्नको लागि, राम्रोसँग काम गर्नको लागि सम्पूर्ण सर म्यामहरूको सल्लाह सुझावहरू पनि चाहिएको छ र यसको लागि सम्पूर्ण सर म्यामहरूसँग सल्लाह र सहयोगको लागि अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। धन्यवाद मनदीप सर, निकै नै सकारात्मक र प्रगतिशील मन्तव्यको लागि। अब हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ। हामी सबैलाई थाहा छ यो सिल्भर जुब्लीदेखि नेपाल जियोटेक्निकल सोसाइटीको 25औं वार्षिक उत्सव अथवा सिल्भर जुब्ली सेलिब्रेसनदेखि हामीले नेपाल जियोटेक्निकल विधामा योगदान पुर्याउनु भएका विशिष्ट व्यक्तित्वहरूलाई सम्मानित गर्ने कार्यक्रम सुरु गरेका थियौँ र सोही बमोजिम यो वर्ष पनि नेपाल जियोटेक्निकल सोसाइटीले यस्तै एक विशिष्ट व्यक्तित्वलाई सम्मानित गर्न गइरहेको छ। उहाँले 45 वर्षभन्दा बढी सिभिल इन्जिनियरिङ विधा, त्यसमाथि पनि जियोटेक्निकल इन्जिनियरिङ सेक्टरमा योगदान पुर्याउनु भएको छ। त्यति मात्र नभई 30 वर्षभन्दा बढी इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा अध्यापन गराउनु भएको छ र सोही बीचमा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा डिन जस्तो गरिमामय पदमा रहेर पनि उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको थियो। हजुर, प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सर, उहाँलाई नेपालको इन्जिनियरिङ सेक्टरमा नचिन्ने वा उहाँको नाम नसुनेको सायदै कोही हुनुहुन्छ होला। अझ कुनै बेला भन्ने गर्थ्यौँ रामकृष्ण सरले त माटो हेरेरै यसको प्रपर्टी चिनिदिनुहुन्छ अरे भनेर पनि हामीले सुन्ने गर्थ्यौँ हामी विद्यार्थी हुँदाखेरि। हामीमध्ये कतिजनाले त उहाँबाट दीक्षित पनि भएका होलाौँ। कति उहाँका विद्यार्थीहरू नेपाल सरकारको उच्च ओहदामा पुग्नु भएको होला।
कतिजनाले आफ्नो क्षेत्रमा सम्मानित हिसाबले काम गरिरहनु भएको होला। यस्तो विशिष्ट व्यक्तित्व, ज्ञानका प्रतिमूर्ति, हामी सबैको आदरणीय प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सरलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रेणु कुमारी यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस अवार्डलाई ग्रहण गरिदिनु हुन म आदरणीय प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सरलाई श्रद्धाका साथ अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब म आज सम्मानित हुनुभएका हामी सबैका आदरणीय व्यक्तित्व प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सरलाई आफ्ना केही अनुभवहरू हामी माझ सुनाइदिनु हुनका लागि, जुन हाम्रो लागि पनि प्रेरणादायी हुन सक्छ, विनम्र अनुरोध गर्दछु। Honorable Minister Renu Yadav, Sachiv, भौतिक योजना मन्त्रालय र अन्य उपस्थित गण्यमान्य व्यक्तिहरू, in this auspicious ceremony, I would like to thank the organizer for providing me
opportunity to say a few words. In this auspicious gathering. In this society, I was the ex-chairman during the period of around 2006. During my tenure, the society was in an infancy state. In those days, there were very few activities of the organization. The activities at that time we are just started for the registration of the society, and during that days, we are not able to get the approval from the concerned authority. Now I find that the society's activity pace of the society has increased tremendously, for which I'd like to thank the executive committees after my tenure of chairmanship. Now, I would like to see that further advancement of its activities in national and international forum. Finally, I would like to thank the society for providing me to express a few words in this gathering, as well as providing me this honor. With these words, I would like to conclude my address. Thank you. सम्मानित व्यक्तित्व प्रोफेसर डाक्टर रामकृष्ण पौडेल सरलाई नेपाल जियोटेक्निकल सोसाइटीले यसरी सम्मान गर्न पाउँदा निकै नै गर्वको महसुस गरेका छौँ। आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको कार्यव्यस्तताको कारणले गर्दा अलिकति यो स्केड्युललाई परिमार्जन गरेका छौँ। त्यसैले उहाँको मन्तव्य अलिकति पछि थियो, अगाडि सारेका छौँ। अब यो कार्यक्रममा हाम्रो यो निमन्त्रणालाई आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएकोमा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यो उहाँको उपस्थितिले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। अब म आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रेणु कुमारी यादवज्यूलाई आजको यस गरिमामय सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 28वां जियो टेक्निकल सोसाइटी प्रोग्राम का अध्यक्ष जी, यस कार्यक्रममा आमन्त्रित अतिथिज्यूहरू, महानुभावहरू, मञ्चमा आसीन व्यक्तित्वज्यूहरू, त्रिभुवन विश्वविद्यालयका विज्ञज्यू एवं सम्पूर्ण विज्ञ साथीहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम त म क्षमा प्रार्थी छु, म टाइममा पुग्न सकिनँ। आज सदन भएको कारणले हामी सबै मन्त्रीले उपस्थित हुनुपर्ने अनिवार्य थियो, त्यसै कारणले अलिकति ढिलो भयो, म उता छोडेर आएँ। र यो यस्तो विज्ञहरूको 28वां टेक्निकल सोसाइटीको परिवारहरू मलाई बोलाएर दुई शब्द
बोल्न अवसर दिनुभएकोमा म सम्पूर्ण परिवारलाई आभार प्रकट गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम आज यस कार्यक्रममा निमन्त्रण गरी यस संस्थाका बारेमा बुझ्ने अवसर पनि दिनुभएको छ। पूर्वाधार विकास र निर्माणका कामहरूका सम्बन्धित भूप्रविधिका विषयहरूमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका भूप्रविधि समाज नेपाल र यसका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा यस समाजको र यसका गतिविधिहरूको बारेमा म अलिकति अनभिज्ञ थिएँ, तर अहिले यस कार्यक्रममा केही कुराहरू सुन्दाखेरि समाजको बारेमा र यसका सदस्यहरूको गतिविधिहरूको बारेमा जान्न पाउँदा हाम्रो जस्तो कम विकसित देशको पूर्वाधार विकास र त्यसमा पनि यातायात पूर्वाधार सञ्जाल निर्माणसँग सम्बन्धित भूप्रविधि समाज नेपालको योगदान र उत्तरदायित्वको महत्त्वलाई मनन गर्ने अवसर प्राप्त गरेकी छु। हाम्रो देशको भौगोलिक र भौगोलिक अवस्थितिले हाम्रा पूर्वाधार विकास निर्माणका कामहरूमा कुनै न कुनै किसिमको बाधा परिरहेको कुरा हामी सबैलाई अवगत नै छ। तर नेपाल जस्तो कमजोर पहाडी भूबनोट र अनियन्त्रित भूक्षयका कारण निर्मित तराई मधेसका बाढीजन फाँटहरू जस्ता क्षेत्रहरू संसारका अरू देशहरूमा पनि रहेको र कुनै पनि विकास निर्माणका कामहरूमा बाधा अर्चन नरहेको कुरा पनि सर्वविदितै छ। यसकारण मलाई लाग्छ हाम्रो देशका सक्षम भूप्रविधिक र भूविज्ञहरूको ज्ञानको उचित उपयोग गरी देशका सम्पूर्ण क्षेत्रहरूमा विपद प्रतिरोधी भूसंरचना तथा यातायात पूर्वाधार निर्माणलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढाउनु पर्दछ र मलाई पूर्ण विश्वास छ आज यहाँ उपस्थित भूप्रविधि समाज नेपालका सक्षम युवा इन्जिनियरहरू र अनुभवी भू प्राविधिकहरूको ज्ञानले हाम्रो देशको सम्पूर्ण पूर्वाधार विकास निर्माणलाई कम्तीमा पनि दक्षिण एसियाली मापदण्डसम्म लैजानेछ भन्ने म विश्वास लिएको छु। आज यस कार्यक्रमका वक्ताहरूले प्रस्तुत गर्नुभएका विचारहरू धेरै कुरा आएको होला। सुझावहरूलाई मैले गम्भीरताका साथ कार्यान्वयनतर्फ लैजान प्रयास गर्न प्रतिबद्धता जारी गर्न चाहन्छु। साथै वर्षैनी लगभग 6000 सडकमा पहिरो जाने गर्छ र गत वर्षमा 28 वटा पुल क्षति भएको छ। मलाई के लाग्छ भने यो सबै परीक्षण गर्दाखेरि केही न केही कुनै ठाउँमा त्रुटि अलिअलि भएको कारणले पनि यस्तो भएको होला। तर मैले आज हाम्रो पुलचोक युनिभर्सिटीको विज्ञलाई म आफ्नो जुनले सम्मान गर्न पाउँदा धेरै खुसी पनि लागेको छ। उहाँ अगाडि म त विज्ञ होइन, उम्रमा पनि हामीभन्दा धेरै अग्रज हुनुहुन्छ। उहाँको मलाई लाग्छ अहिले पनि यो उम्रमा पनि त्यो लगनशीलता र जुन कुराहरू उहाँले गरिराख्नु भएको छ त्यो हाम्रो देशको निम्ति धेरै ठुलो कुरा हो। हाम्रो विज्ञहरू अरू देशमा गएर धेरै कुरा गर्छन् त हाम्रो देशभित्रै उनीहरूको महत्त्व हामीले बुझेका छैनौँ। यो महत्त्व यदि हामी बुझ्थ्यौँ भने मलाई लाग्छ यति देशभित्र जुन पूर्वाधारहरूको कुराहरू चलिराखेको छ, पहिरोबाट वर्षेनी कतिजनाको मृत्यु भइराखेको छ, पुलहरू भत्केर त्यसमा बजेट खर्च गरेर पुलहरू पनि हाम्रो धेरै भत्किसकेको छ। मैले भर्खर एउटा पुलको यसो निरीक्षण गर्दाखेरि म विज्ञ नभए पनि इन्जिनियर नभए पनि यस्तो व्यवहारिक हेर्दाखेरि कुन इन्जिनियरले बनाएको होला, कसले डिजाइनिङ गरेको होला, सडक चाहिँ 12-14 फिट तल छ, उता कुनै पुला नदी पनि ठुलो छैन, त पुला चाहिँ 81-15 फिट माथि गरेर बनाएको छ, दुईतिरबाट केही छैन। मैले हेर्दाखेरि त्यो पुल त 6 महिना बारिस हुन बित्तिकै टुट्छ होला भनेर। मैले के छ भने केही व्यक्तिको कारणले यो समस्याहरू पनि आएको छ। मैले पटक म यो मन्त्रालय सम्हाल्दाखेरि मैले के भनिएको छु भने त्यो विज्ञहरूको अनुभव हामीले लिनुपर्छ, त्यो विज्ञहरूले बोलाएर छलफल गराउनुपर्छ। हाम्रो देशको कुन किसिमको हाम्रो नदी नालाहरू छन्, उसमा कुन किसिमको पुला चाहिन्छ, हाम्रो कुन किसिम पहिरो खस्दाखेरि त्यो पहाडहरूलाई कुन किसिमले हामीले बनाउनु पर्छ। अरू देशमा हेर्दाखेरि मैले चाइना एकचोटि गएको थिएँ भ्रमणमा, उनीहरू पहाडले यसरी आफ्नो गाछ वृक्षले छेकेको छ, उसले पहिरो गिर्न दिँदैन। मैले सोद्धाखेरि यो नयाँ गाछ किन लगाउनु छ, हाम्रो पहिरो गिर्दैन भनेर
भन्ने राख्नु भएको थियो। उहाँहरू पनि सोइल टेस्ट गरेर पनि गर्नुभएको होला कुन ठाउँमा के लगाउने। हाम्रो त्यतातिर ध्यानै गएको छैन धेरै। हामी चयन गर्छौँ, प्रशिक्षण गर्छौँ, परीक्षण गर्छौँ, तर यसले लागु व्यवहारमा लागु कसरी गर्ने, कताबाट सुरु गर्ने, कताबाट अन्त गर्ने, त्यसको लेखाजोखा नभएको कारणले हाम्रो देशमा अलिकति समस्या परेको छ। तर मलाई आज यो प्रोग्राममा आएर खुसी के लाग्यो भने यति विज्ञहरू हाम्रो देशमा छन् र यो किसिमको विज्ञहरूले गर्दा जुन काम अहिले गरिराख्नु भएको छ, तपाईँहरू अन्तर्राष्ट्रिय जगतमा देशभित्र साँच्चीकै भविष्यमा चाहिँ यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ र हामी यो विपदबाट सबैले बचाउन पनि सक्छौँ, राम्रा राम्रा काम गर्न सक्छौँ। यही भनेर अन्तमा फेरि पनि म आजको त्यो सोसाइटीको सम्पूर्ण परिवार, जियो टेक्निकल सोसाइटीका सम्पूर्ण पदाधिकारी परिवारहरूलाई आफ्नो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र म सम्पूर्ण साथीलाई विश्वास के दिलाउन चाहन्छु भने हाम्रो मन्त्रालयबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि केही सहयोग तपाईँले कुनै टाइममा चाहिन्छ भने हाम्रो पनि एउटा नयाँ के छ अहिले भनेर जहिले पनि जो मन्त्री बने पनि जुन साल बने पनि यही पुरानो ढर्रामा पुरानै ढाँचामा काम गर्दै जाने, फेरि मन्त्रीबाट हट्यो फेरि उतैबाट सुरु गर्ने, फेरि हट्यो उतैबाट सुरु गर्यो भनेर हाम्रो के छ एउटा नयाँ नयाँ पोलिसी लिएर गयो भने देशको मात्रै सडक होइन कि सडक धेरै बनायो, उसले मर्मत कसरी गर्ने, उसले के अरे फेरि त्यसले हामीले सडकलाई बचाउनको लागि के गर्नुपर्ने, सडक धेरै भयो, धेरै पहाड हामी हिँडायौँ, धेरै गऱ्यौँ, जुन ठाउँमा पनि सडक बनाइदियौँ, जुन ठाउँमा पनि हामीले तार तान्दियौँ, तर उसले संरक्षण हामीले गर्न सकेनौँ। कुन माटोले कुन ठाउँमा सडक बन्नु पर्थ्यो कि थिएन, कुन ठाउँमा पुला बन्नु पर्थ्यो कि थिएन, यो कुराहरूको अभावको कारणले पनि धेरै त्रुटि हाम्रो देशमा भएको छ। मलाई लाग्छ यस्ता विज्ञहरू हाम्रो देशमा हुनुहुन्छ, भविष्यमा यो कुराहरू राम्रो किसिमले अगाडि बढाउनुहुन्छ र तपाईँहरू जुन सोसाइटीको साथीहरू काम गर्नुभएको छ मलाई धेरै खुसी लाग्यो र मलाई बोलाएर तपाईँहरू जो जुन दुई शब्द बोल्न र मलाई आफ्नो अग्रजलाई मेरै हातबाट सम्मान जुन गराउनु भयो त्यसको लागि धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। म बिदा पनि लिन चाहन्छु। धन्यवाद। भर्खरै मात्र आजका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय रेणु कुमारी यादवज्यूबाट यस गरिमामय सभामा सम्बोधन भएको छ। म पुनः उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो त्यस्तो व्यस्त यो समयको बावजुद पनि यसअघि पनि उहाँ एउटा कार्यक्रममा दिनभरि हुनुहुन्थ्यो, त्यसपछि फेरि सदनबाट केही समय निकालेर हाम्रो लागि यहाँसम्म आइदिनु भयो। यो हाम्रो लागि निकै नै हौसला र माया सद्भाव हो भनेर हामीले लिएका छौँ। अब म उहाँलाई आजका प्रमुख अतिथिज्यूलाई टोकन अफ मेमोरी प्रदान गरिदिनु हुन नेपाल जियो टेक्निकल सोसाइटीका प्रेसिडेन्ट प्रोफेसर डाक्टर नेत्र प्रकाश भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यू अब यतैबाट बिदा हुनुहुन्छ। उहाँलाई सी अफ गर्नको लागि म आदरणीय सचिवज्यू सेसनका चेयर नेत्र प्रकाश भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
पुनः यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको कार्यक्रम रहेको छ र यसै क्रममा स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसन नेपालका प्रेसिडेन्ट डाक्टर भरत मण्डल सरलाई आफ्ना केही भनाइहरू छोटो मिठो भनाइहरू राखिदिनुका लागि म अनुरोध गर्दछु। धन्यवाद कल्पना जी। यस कार्यक्रमका अध्यक्ष जी, यस कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यू, म सर्टमा सबैलाई सम्बोधन गरेर अगाडि बढ्न चाहन्छु, समय छोटो दिनुभएको छ। सबभन्दा पहिले त म स्ट्रक्चरल इन्जिनियर समाजबाट यो नेपाल जियोटेक्निकल सोसाइटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा हामीलाई यहाँ आउने मौका दिनुभएको छ, दुई शब्द बोल्ने मौका दिनुभएको छ र कसरी पनि नदिनु। हाम्रो जियोटेक्निकल सोसाइटी र स्ट्रक्चरल इन्जिनियर सोसाइटीको चाहिँ सम्बन्ध नङ र मासुको जस्तो छ, एकको बिना अर्कोको अस्तित्व छैन जस्तो लाग्छ मलाई। र हामी केही प्रोग्रामहरू पनि सँगै गऱ्यौँ र जुन हिसाबमा जियोटेक्निकल सोसाइटीले फर्को मार्दै गइरहेछ र यो कार्यक्रममा हामीहरू आउँदाखेरि बोलाउँदाखेरि हामीलाई पनि लाग्छ किन न सबभन्दा अगाडि हामी उछिनेर जान सकौँ र यसले गर्दाखेरि हामी दुइटैमा एउटा प्रतिस्पर्धाको एउटा वातावरण बनाउँछन्। त्यसले गर्दाखेरि हामी कोसिस गर्छौँ, तर सरहरूको सोसाइटी पुरानो भएकोले सायद उछिल्न गाह्रो होला कि जे भए पनि सरहरूको यो प्रगति हेरेर हामीलाई धेरै खुसी लागेको छ। र यो जियोटेक्निकल सोसाइटीको जुन हिसाबमा दायित्व छ हामी माझ त्यो छुपेको छैन। जुन हिसाबमा जियोटेक्निकलमा भेरिएबिलिटी छ, सोइलको भनौँ, अर्थक्वेकले गर्दाखेरि हुने परिवर्तन भनौँ, या बेरिङ क्यापेसिटी, लिक्विफ्याक्सन प्रब्लमहरू सबै ठाउँमा डिफ्रेन्ट हुँदो रहेछ। एउटा हुँदो रहेन स्ट्रक्चरमा त हामी एउटा थ्योरिटिकली क्यालकुलेट गरेर एउटा मेटेरियल त्यो हिसाबमा गरिदिन्छौँ भने हामीभन्दा गाह्रो काम मलाई लाग्छ जियोटेक्निकल सोसाइटीको छ होइन। र जियोटेक्निकल सोसाइटीले जियोटेक्निकल इन्जिनियरले जुन कुराहरू हामीलाई दिन्छ त्यसमाथि हामी स्ट्रक्चर बनाउँछौँ, त्यो दिएन भने हामी स्ट्रक्चर बनाउनै सक्दैनौँ। र अर्को कुरा जुन लास्ट प्रोग्राममा पनि हामी जियोटेक्निकल सोसाइटीसँग सँगै थियौँ, सरहरूले एउटा जियो मान्डु भनेर स्टार्ट गर्नुभएको छ, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। अब यो एउटा सिरिजको रूपमा छ, त्यसले गर्दाखेरि हामी कामना गर्न चाहन्छौँ यो चाहिँ निरन्तरता पाओस्, यसले अग्रसरता पाओस्। र जुन हिसाबमा हामी पब्लिक फोरममा पनि र अहिले पनि मान्य मन्त्रीज्यूले कमेन्ट गरेर गए इन्जिनियर समग्रलाई यतिवटा ब्रिज भत्क्यो, यतिवटा ल्यान्डस्लाइड गइरहेछ, वास्तवमा हो भने हाम्रो जिम्मेवारी त छ, तर चाहिँ सबै पब्लिकले सबै कुराहरू बुझ्न सक्दैन। हामीमा पनि केही कमी कमजोरी होला र हामी काम गर्ने हो गाइडलाइन्सको आधारमा। त्यसले गर्दाखेरि गाइडलाइन्सले जे भन्छ त्यहीमा बसेर हामी गर्ने हो। एउटा सिम्पल उदाहरण हामी लिन सक्छौँ, कुनै फ्लड हामी 100 इयर्सको फ्लड लियौँ भने रिटर्न पिरियडको 1000 इयरको रिटर्न पिरियडको फ्लड आउँदैन भनेर भन्न त मिलेन नि, 200 इयर्सको रिटर्न पिरियडको आउँदैन भनेर भन्न मिलेन, त्यो भोलि पनि आउन सक्छ, त्यसले पनि डिजास्टर ल्याउँछ। तर त्यो जिम्मेवारी हाम्रो इन्जिनियरको छैन, किनभने गाइडलाइन्सले त्यो भन्दैन। तर हाम्रो जिम्मेवारी के आउँछ भने ब्याकको सिनारियो हेरेर हामीले के इनपुट दिन सक्छौँ, हाम्रो गभर्मेन्टलाई के सजेस्ट गर्न सक्छौँ, हाम्रो डिजाइन गाइडलाइन्सहरूमा पनि त हामी सहयोग गर्न सक्छौँ नि। सोसाइटीको आफ्नो गाइडलाइन्सहरू छ विदेशहरूमा, हामीमा त्यो डिस्कसन हुनु पर्यो, जसले गर्दाखेरि हामीबाट भएको डिस्कसनबाट हाम्रो भावीको यो समाजले केही कुराहरू त्यहाँबाट सिक्न सकोस् र हाम्रो गाइडलाइन्समा आवश्यक परिवर्तन हुन जाओस्। हाम्रो गाइडलाइन्स अहिले बढी गरेर हामी छिमेकी देशमा आधारित भएर हामी त्यो कपी गर्ने गरेका छौँ। तर प्रोपर्टिजहरू, मेटेरियल प्रोपर्टी, जियोटेक्निकल प्रोपर्टी, त्यहाँको यो इन्भाइरोमेन्टल भनौँ, क्लाइमेट भनौँ, सेस्मिसिटी भनौँ, त्यो त हाम्रो हो, त्यो बाहिरबाट हामी कपी गर्न सक्दैनौँ। त्यो केसमा हाम्रो रिसर्च कम छ, तर हाम्रो अनुभव, हामीले फेस गरिरहेको प्रब्लमबाट हामीले त्यसलाई अगाडि लाँदै जानुपर्छ। त्यो सेक्टरमा पनि हाम्रो चाहिँ
योगदान पुर्याउनुपर्छ। त्यो हिसाबमा यो जियो मान्डु भन्नेले पक्कै पनि एउटा 1-2 पाइला अगाडि सार्ने काम गर्दछन् र यसले त्यसमा चाहिँ भविष्यकोमा रिभिजनहरूको केसमा यसले कोडहरूको रिभिजनको केसमा एउटा अमूल्य त्यहाँ चाहिँ भनौँ न एउटा बीज तयार गर्नेछ र दिनेछ। त्यसले गर्दाखेरि अब अर्को कुरा हामी के भन्न चाहन्छौँ भने जियो टेक्निकल सोसाइटी र हाम्रो अरू सोसाइटीहरू जसरी स्ट्रक्चर वाइज प्रोजेक्ट वाइज यो चाहिँ इन्डिभिजुअल वर्क होइन, एउटाको सबै इन्जिनियरहरूको सामूहिक हुन्छ। त्यसले गर्दाखेरि हामी सँगै मिलेर काम गर्नुपर्छ र सबैको रेस्पोन्सिबिलिटीलाई हामीले ग्रहण गर्नुपर्छ, उसको मान्यता दिनुपर्छ र उसको रेस्पोन्सिबिलिटी उसको फिल्डको काम उहाँलाई नै सुम्पिनुपर्छ र उहाँबाट नै लिनुपर्छ। अब पहिले जस्तो एउटा सिङ्गल इन्जिनियरले सबै सेक्टरको विधा लिएर एउटै हामी गरिदिन्छौँ डिजाइन भनेर त्यसमा जानु हुँदैन। जियो टेक्निकलको जहाँ काम छ जियो टेक्निकल इन्जिनियरले हेर्नु पर्यो, स्ट्रक्चरको काम छ स्ट्रक्चरले हेर्नु पर्यो, आर्किटेक्टको काम छ आर्किटेक्टले हेर्नु पर्यो। हिसाबमा गयौँ भने पक्कै पनि भोलि गएर हामी माथि आउने ब्लेमहरू यसरी आउन सक्दैन, जुन हिसाबमा हामीले पब्लिकली फेस गरिरहेछौँ। र योगलाई बनाउनको लागि हामी सबै इन्जिनियरिङ फिल्डका साथीहरू जुन विभिन्न सोसाइटीमा रिप्रेजेन्ट गर्दछौँ या नगरे पनि जुन हाम्रो एउटा प्रोजेक्टको लागि सामूहिक योगदान हुन्छ त्यो चाहिँ हामीले फिल गर्नुपर्छ, बुझ्नुपर्छ र त्यो हिसाबमा काम गर्नुपर्छ। हामी एउटा सँगै एउटा सेमिनार पनि गरेका थियौँ जियो टेक्निकल सोसाइटी स्ट्रक्चरल आर्किटेक्टसँग। त्यसले पनि केही कुराहरू यसमा चाहिँ प्रकाश पारेको छ। भोलिको दिनमा फेरि हामी जियो टेक्निकल सोसाइटीसँगै काम गर्नेछौँ। सँगसँगै हामी जियो टेक्निकल सोसाइटीको यो उन्नतिलाई अझै माथि लगोस् र दिन प्रतिदिन यसमा चाहिँ जियो टेक्निकल सोसाइटीको यो रिसर्च ओरिएन्टेड वर्कहरू आफ्नो फिल्डको अनुभवहरू हाम्रो सोसाइटीका साथीहरू बिच सेयर गर्न पाऊँ र न्यू कमर्सहरूलाई सजिलै चाहिँ एउटा स्टेज एचिभ गर्नको लागि सजिलो होस् भन्ने कामना गर्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर भरत मण्डल सर। साँच्चै नै यहाँले भन्नुभयो जस्तै सिभिल इन्जिनियरिङ विधाभित्र पनि विभिन्न सेक्टरहरू रहेका छन्। उनीहरूले छुट्टा छुट्टै रूपमा एक आपसमा समन्वय गरेर कार्य गर्नुपर्छ भन्ने हालका भनाइहरू निकै सान्दर्भिक भनाइहरू यहाँले राखिदिनु भयो। अब म मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु र यसै क्रममा स्क्याफका प्रेसिडेन्ट तथा नेपाल जियो टेक्निकल सोसाइटीका पास्ट प्रेसिडेन्ट इन्जिनियर टुकलाल अधिकारी सरलाई छोटो मिठो मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु। यस 28औं NGS डे सेलिब्रेसन प्रोग्रामका अध्यक्षज्यू श्रीमान सचिवज्यू, IOE का डिनज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्षज्यू, यहाँ आज लाइफ टाइम अचिभमेन्ट अवार्ड का लरिएट प्रोफेसर रामचन्द्र पौडेल सर, विभिन्न सोसाइटीहरूबाट यहाँ आउनुभएको अतिथिहरू सबैलाई समग्रमा एकैचोटि मैले सम्बोधन गरेँ र पार्टिसिपेन्ट्सहरू। म चाहिँ नि अहिले नेपाल जियो टेक्निकल सोसाइटीको यो कार्यक्रममा म स्क्याफको तर्फबाट केही शब्दहरू राख्न जाँदैछु। म अहिले एक हिसाबले अतिथिको रूपमा बोल्दैछु। वास्तवमा नेपाल जियो टेक्निकल सोसाइटी अब स्थापना भएको अब 28 वर्ष भयो, 28 वर्ष पुरा गरिसक्यौँ। अब यसमा यो क्रममा कुनै समय म पनि यस सोसाइटीमा अब अलिकति त्यसलाई
लिड गर्ने पोजिसनमा पनि म केही समय थिएँ। त्यो हिसाबले मेरो चाहिँ नि सुरुवात त त्यहाँबाट भयो। स्क्यापमा त म पछि आएको भएँ। त्यसैले मलाई चाहिँ नि यो सोसाइटी भनेपछि त मलाई चाहिँ नि स्क्यापभन्दा पनि बढी प्यारो लाग्छ। र मैले धेरै कुरा चाहिँ यो सोसाइटीबाट सिकेको कुराहरू कतिपय कुरा चाहिँ नि स्क्यापमा रिफ्लेक्ट गर्न पनि कोसिस गरिरहेको छु र अलिकति ब्रिजिङ गर्ने पनि मैले कोसिस गरिरहेको छु। मेरो कोसिस रहिरहनेछ। यसमा कुरा गर्दाखेरि अब खास गरी अब नेपाल जियो टेक्निकल सोसाइटीसँग स्क्यापले अब कोल्याबोरेट केमा गर्न सक्छ भन्ने कुराहरू पनि आइडेन्टिफाई गर्ने अलिकति प्रयास भएको छ। बेला बेलामा छलफल भएको छ र एक दुईवटा चाहिँ कुराहरूमा हामी कोल्याबोरेट गर्ने पनि अभ्यास गरिसकेका पनि छौँ। जस्तो कि अब स्लोप स्टेबिलिटीको ट्रेनिङ मा चाहिँ नि स्क्यापको ट्रेनिङमा जियो टेक्निकल सोसाइटीसँग डाइरेक्ट कोल्याबोरेसनमा अथवा चाहिँ नि यसैको मेम्बरहरूको चाहिँ नि एक्सपर्टिज लिएर यो प्रोग्राम चाहिँ हरेक वर्ष यो हामीले परम्परा कायम गरेकै छौँ। त्यसमा हामी सधैँ नै कोल्याबोरेट गर्ने गरेका छौँ। त्यसपछि अर्को चाहिँ नि अब यो खास गरी अब स्क्याफ त अलिकति फरक नेचरको भयो। यो चाहिँ नि अब एक्सपर्टहरूको सोसाइटी नभएर त्यो चाहिँ कर्पोरेटहरूको सोसाइटी भयो। त्यसो भएको हुनाले अलिकति अब कामको दायराहरू फरक भए तापनि के हुन्छ जस्तो लाग्छ भने कतिपय कुराहरू चाहिँ नेपाल जियो टेक्निकल सोसाइटीलाई जरुरी पर्ने कुनै चिजहरू अब कुनै एजेन्डा अथवा कुनै अलिकति अगाडि बढ्छ भने स्क्याफ फोरमले त्यो चिजलाई अलिकति इनिसिएटिभ लिएर पहल गरिदियो भने पक्कै पनि अब त्यो चाहिँ नि चिज अलिकति बढी अगाडि बढ्न सक्छ। अलि बढी अब अगाडि बढ्ने सम्भावना हुन्छ। त्यो उसमा चाहिँ नि जियो टेक्निकल सोसाइटीलाई स्क्याफले सधैँ सहयोग गर्न तयार भएको कुरा म स्क्याफको अध्यक्षको तर्फबाट पुनः दोहोऱ्याउन चाहन्छु। अब यसमा कोल्याबोरेसनको अरू एरियाहरू पनि हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। अब यसमा खास गरी अब रिसर्च केही कुराहरूको डेटाबेस तयार गर्ने र रिसर्च यो दुईवटा फिल्डमा यो मलाई लाग्छ जियो टेक्निकल सोसाइटी र स्क्याफ चाहिँ नि धेरै कुराहरूमा मिलेर अगाडि काम गर्न सक्छन्। ट्रेनिङमा त हामी गरिरहेकै छौँ। अरू दुईवटा यो फिल्डमा गर्न सक्छ भन्ने मलाई लाग्छ। अब यस साथसाथै अरू चाहिँ नि अब यो अब जुन यसभन्दा अगाडिको हाम्रो चाहिँ नि यो आजको सिम्पोसियम प्रोग्राममा पनि र त्यसपछिको प्यानल डिस्कसनमा पनि कतिपय कुराहरू के रिफ्लेक्ट भयो भने हाम्रो चाहिँ नि अब कतिपय चिजहरू जस्तो भनौँ कोड गाइडलाइन स्ट्यान्डर्ड्सहरू यो चाहिँ नि हाम्रो अपडेट गर्ने परिपाटीहरू अहिले हाम्रोमा त्यति अब अलिकति राम्ररी भइसकेका छैन भनौँ पोलिसी लेभलबाटै पनि आइसकेका छैन। अब यसमा चाहिँ नि मलाई लाग्छ जियो टेक्निकल सोसाइटी स्क्याफ र नेपाल इन्जिनियर्स एसोसिएसन र अरू सबै इन्जिनियरिङ विधाहरू स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसन लगायत सबै इन्जिनियरिङ विधाहरू सँगै बसेर यो चाहिँ नि अब केही कुराहरू यो कुराहरूलाई चाहिँ अलिकति जरुरी छ भन्ने कुरा चाहिँ पहल गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। किनभने हामी के गरिरहेछौँ भने जुन कोड गाइडलाइन छ हामी वास्तवमा प्र्याक्टिसनरहरूले कोड गाइडलाइन फलो गर्नुपर्छ। त्योभन्दा बाहिर गएर केही गर्न पाइँदैन। जस्तो 100 इयरको लागि डिजाइन गर्ने भनेको चिज चाहिँ 100 इयर रिटर्न पिरियड फ्लडको लागि डिजाइन गर्नुपर्छ। अब 200 को लागि गर्न मिल्दैन किनभने त्यो चाहिँ कस्ट इफेक्टिभ हुँदैन। कन्ट्रीको रिसोर्सेस चाहिँ अनावश्यक रूपमा बढ्नु हुन्छ। त्यसो भएको हुनाले यो के हुनुपर्ने भन्ने कुरा चाहिँ यो चिज हामीले अब जुन अहिले प्र्याक्टिसमा भइरहेको कुराहरू छ हामी कतिपय चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड फलो गरे होला कतिपय इन्डियन स्ट्यान्डर्ड फलो गरे होला। अब त्यो चिजहरू कति रिलिभेन्ट छ त हाम्रोमा। जस्तो आज सिम्पोसियम र पछि पनि कुराहरू आयो क्लाइमेट चेन्जको कुरा छ। अब हामीले चाहिँ नि अब यत्रो पुल अब थुप्रै पुल चाहिँ एक वर्षमा अब भत्केको राष्ट्रिय ऊ चाहिँ नि अब रिसोर्स अब त्यसरी मतलब युज अब त्यसरी बिग्रेर गएको अवस्था छ। अब यसलाई गर्न चाहिँ अब क्लाइमेट चेन्ज फ्याक्टरलाई अब कसरी इन्कर्पोरेट गर्ने हो त हाम्रो कुन कुन डिजाइनमा गर्ने हो त कुन स्पेसिफिक उसमा गर्ने हो यो कुरामा चाहिँ हामी सबै सोसाइटीहरू बसेर
एउटा चाहिँ नि अब कोलाबोरेट गरेर केही चाहिँ नि असर्ट अफ अब त्यो भनेर स्ट्यान्डर्ड भनेर स्ट्यान्डर्ड भने एउटा फ्रेमवर्क एउटा बनाएर फ्रेमवर्क चाहिँ नि हामीले गभर्मेन्ट पोलिसी मेकरकोमा चाहिँ यो कलेक्टिभली हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामी कुनै एउटा भनौँ डकुमेन्ट तयार गर्न सक्छौँ जसले चाहिँ नि हामीलाई त्यो क्लाइमेट चेन्ज फ्याक्टर पनि जरुरी छ भने ब्रिजमा इन्क्लुड गर्नु अथवा चाहिँ इरिगेसनको ड्याममा जरुरी छ भने त्यसमा गर्नु पऱ्यो यसमा गर्न चाहिँ नि अब केही आधार चाहिँ दिन्छ अब त्यसमा हामी कोलाबोरेट गर्न सक्छौँ भन्ने लाग्छ यही कोलाबोरेसनको हरूमा हामी फोकस गर्दै स्क्याप चाहिँ सँगै नेपाल जियोटेक्निकल सोसाइटी र अरू पनि अरू इन्जिनियरिङ सोसाइटीहरू नेपाल इन्जिनियर्स एसोसिएसन सबैसँग चाहिँ नि कोलाबोरेट गरेर सकेसम्म अब राम्रो डाइरेक्सनमा कोड गाइडलाइन र एउटा चाहिँ नि स्ट्यान्डर्ड्सहरू डेभलप गर्नेमा चाहिँ हामी अगाडि बढ्न चाहिँ प्रतिबद्ध छौँ यति नै राख्दै म आजको यही नै म अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय इन्जिनियर टुक्लाल अधिकारी सर आफ्नो छोटो मिठो मन्तव्यको लागि अब म मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु र यसै क्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर हरि बहादुर दर्लामी सरलाई पुनः छोटो मिठो मन्तव्यकै लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद उद्घोषिका महोदय आजको यस नेपाल जियोटेक्निकल सोसाइटीको 28औं वार्षिक दिवसको कार्यक्रमका सभापति तथा नेपाल जियोटेक्निकल सोसाइटीका अध्यक्ष प्राध्यापक डाक्टर नेत्र प्रकाश भण्डारीज्यू प्रमुख अतिथि गइसक्नु भएको छ त्यस्तै गरी भौतिक पूर्वाधार तथा यातायात सचिव रविन्द्र श्रेष्ठज्यू त्रिभुवन विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशीज्यू पुल्चोक क्याम्पसका प्रमुख सहप्राध्यापक डाक्टर इन्द्र आचार्यज्यू आजका सम्मानित व्यक्तित्व हाम्रा सिनियर सर प्राध्यापक डाक्टर रामकृष्ण पौडेल सर विभिन्न सोसाइटीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू सिनियर सरहरू नेपाल जियोटेक्निकल सोसाइटीका वर्तमान तथा पूर्व पदाधिकारीज्यूहरू तथा सम्पूर्ण इन्जिनियर साथीहरू सर्वप्रथम म यस नेपाल जियोटेक्निकल सोसाइटीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु मलाई नेपाल इन्जिनियर्स एसोसिएसन तर्फबाट केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु विभिन्न विधाहरू जुन नेपालका इन्जिनियरको सेक्टरमा रहेका छन् त्यस अन्तर्गत एउटा जियोटेक्निकल विधा नेपालको भूपरिवेशमा निकै आवश्यक रहेको सम्पूर्ण
जनमानसले अनुभव गरिरहेको छ। हामीहरूको विकास सँगसँगै सृजित विभिन्न प्रकारका समस्याहरूको समाधान जियो टेक्निकल इन्जिनियरहरूले गर्नुपर्ने छ। तर कयौँ ठाउँहरूमा जुन फास्ट रूपमा हुनुपर्ने हो गर्न सकिरहेको छैन भन्ने खाले कुराहरू पनि आम जनताहरूमा आइरहेको छ। जस्तै कृष्णवीरको पहिरोलाई हाम्रा इन्जिनियर साथीहरूले पूर्ण रूपमा सोलुसन निकालेर नेपाली जनताहरूलाई दिनुभयो। सँगसँगै अहिले बुटोल तानसेन खण्डको सिद्ध बाबा, यसको समाधान हाम्रा जियो टेक्निकल साथीहरूले छिट्टो निकाल्नुपर्ने हो। यसबाट हजारौँ जनताहरूको आफ्नो जीवन गइसकेको छ भन्ने खाले कुराहरू हामी इन्जिनियर सामु आएका छन्। त्यसकारण ती लगायत विभिन्न प्रकारका भू बनोटको कारणले गर्दा हुने समस्याहरूको समाधान जियो टेक्निकलका साथीहरूको काँधमा छ। यसको समाधानको लागि जियो टेक्निकलका सिनियर सरहरू, साथीहरू, सोसाइटी र नेपाल इन्जिनियर्स एसोसिएसन हामी सम्पूर्ण हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता म नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट व्यक्त गर्न चाहन्छु। सँगै आज प्यानल डिस्कसन भए। प्यानल डिस्कसनमा भएका विविध रिजोल्युसनका कुराहरूलाई आवश्यकता अनुसार यहाँहरूसँग सहकार्य गरेर नेपाल इन्जिनियर्स एसोसिएसनले कार्यान्वयनको लागि, प्रेसरको लागि पनि यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस जियो टेक्निकल सोसाइटीले पेसागत हकितका विभिन्न कामहरू, जर्नल प्रकाशन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो सम्बन्ध विस्तार लगायत विभिन्न कामहरू गरिरहेको छ। हामीले देखिरहेका छौँ। यहाँहरू थप नेपालको भू बनोटलाई समेट्ने गरी अगाडि बढ्नको लागि म अनुरोध गर्दछु र सहकार्यको लागि नेपाल इन्जिनियर्स एसोसिएसन पनि सँगसँगै रहने आफ्नो धारणा र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो सोसाइटीले नेपाल इन्जिनियर्स एसोसिएसनले अहिले गरिरहेको टक प्रोग्राममा पनि सहकार्य गरेर अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नेपाल इन्जिनियर्स एसोसिएसनको केही समय अगाडि निर्वाचन भएर हामीहरू नयाँ कार्य समिति निर्वाचित भएका छौँ। यहाँहरूले हामीलाई निर्वाचित बनाउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। अब नेपाल इन्जिनियर्स एसोसिएसनको विभिन्न बिजनेस कमिटी, टास्क फोर्समा पनि यहाँहरूले आफ्नो क्षमता, दक्षतालाई पूर्ण रूपमा दिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर हाम्रो भौतिक सचिव रविन्द्र सर हुनुहुन्छ। हामीले उहाँलाई विभिन्न समयमा पटक पटक चाहिँ इन्जिनियरिङ स्टाफ कलेजको सम्बन्धमा भनिसकेका छौँ र उहाँले पनि यसलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यो फोरममा पनि म पुनः नेपाल इन्जिनियर्स एसोसिएसनको इन्जिनियरहरूको सम्पूर्णको एउटा लाइन एजेन्सीको हिसाबले भौतिक सचिवज्यूलाई इन्जिनियरिङ स्टाफ कलेजको पूर्णताको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तिममा जियो टेक्निकल सोसाइटीले
जुनसुकै प्रोग्राम कार्यक्रमहरूमा र यहाँहरूको क्षमता अभिवृद्धिमा हक हितको लागि जुनसुकै कामहरू जुनसुकै एउटा लबिङहरू आवश्यक परेमा नेपाल इन्जिनियर्स एसोसिएसन यहाँहरू सँगसँगै जाने प्रतिबद्धता व्यक्त गर्दछु र आजका सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर रामकृष्ण पौडेल सरले पनि आजसम्म जुन आफ्ना एनालाइसिसहरू प्राध्यापनहरू रिसर्चहरू जति गर्नुभयो त्यसलाई सक्दो टेक्नोलोजी ट्रान्सफर गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र उहाँको सुस्वास्थ्यको पनि कामना गर्दछु र अन्त्यमा यस संस्थाको 28औं वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर हरिबहादुर दर्लामी सरलाई। नेपाल जियोटेक्निकल सोसाइटी र नेपाल इन्जिनियर्स एसोसिएसनले एकअर्कासँग हातेमालो गर्दै सँगसँगै हिँड्ने आग्रह तथा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्रोफेसर डाक्टर शशिधर राम जोशी सरलाई आफ्ना केही भनाइहरू संक्षिप्त रूपमा राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। यस सभाको सभापति महोदय, सचिवज्यू, इन्जिनियरिङ एसोसिएसनको अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू र सम्पूर्ण अतिथिगण, यो सम्बोधनमै धेरै समय दिनु हुँदैन भन्ने पक्षको मान्छे परेमा सम्बोधनलाई छोटाएँ। यो 28 वर्षीय लक्का जवान नेपाल जियोटेक्निकल सोसाइटीलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। लक्का जवानलाई जहिले पनि बधाई नै दिनुपर्छ र उत्तरोत्तर प्रगतिको हामीले कामना पनि अवश्य गर्नुपर्छ। यहाँ विभिन्न इस्युहरू उठ्यो र अहिले हाम्रो यहाँ क्याम्पस चिफ सर जियोटेक्निकलकै पढ्नु भएकोले मलाई ठ्याक्कै एउटा कुरो याद आयो। इन्डियाको आइएस कोड बनाउँदाखेरिमा हाम्रो टुकलालजीलाई त अझ उहाँलाई पनि थाहा हुनुपर्छ, आइएस कोड चाहिँ बिएस कोडबाट डिराइभ भएको हो, ब्रिटिस स्ट्यान्डर्ड कोडबाट। र ब्रिटिस स्ट्यान्डर्ड कोडबाट आइएस कोड बनाउँदाखेरिमा इन्डियाको चाहिँ मलाई ठ्याक्क बिर्सेँ, एउटा आइआइटीलाई जिम्मा लगाइएको थियो फर्स्ट इयर्समा, होइन? खडगपुर आइआइटी हो कि मलाई ठ्याक्क याद भएन। अब अहिले हाम्रो क्याम्पस चिफ सर यहाँ हुनुहुँदाखेरिमा अब यो ब्रिजको कुरो उठ्यो, विभिन्न कुराहरू उठ्यो। स्टुडेन्टलाई एउटा थेसिस गराउनुहोस्, आइएस कोडलाई हामीले कसरी मोडिफाई गरेर हाम्रो देशको परिस्थिति अनुकूल, क्लाइमेट अनुकूल, प्लेट टेक्ट्रोनिक्स इफेक्टले के प्रभाव पार्न सक्छ, त्यसलाई कसरी कुन प्यारामिटरबाट हामीले मोडिफाई गर्न सक्छौँ, स्टुडेन्टलाई एउटा थेसिस दिनुहोस्। यसबाट हामीले धेरै गर्न सक्छौँ, किनभनेदेखि प्र्याक्टिस भने यसरी नै चल्दो रहेछ र हामीले चाहिँ यो प्र्याक्टिसमा जानै पर्छ। मैले देखेको हाम्रो देशमा चाहिँ एउटै कुरो धेरै ठाउँमा त्यही कुरो रिपिटिसन हुन्छ, इट्स अननेसेसरी वेस्ट अफ मनी। इन्जिनियरिङ अध्ययन संस्थानमा अब मैले हाम्रो प्राध्यापक डाक्टर रामकृष्ण पौडेल सरलाई पुनः फेरि म उहाँलाई चाहिँ लाइफ टाइम अचिभमेन्ट अवार्ड जियोटेक्निकल सोसाइटीले यसो दिँदै गर्दाखेरिमा चट्ट मनमा पनि याद आयो, पहिला पहिला यो हिन्दी फिल्मको हिरो देवानन्दले जस्तो चट्ट त्यो चाहिँ गलबन्दी लगाएर
उहाँले पनि त्यस्तै उमेरमा लाइफ टाइम अवार्ड पाएको एउटा कुन चाहिँ टेलिभिजनमा देखाएको थिएँ। मलाई ठ्याक्क हाम्रो चाहिँ रामकृष्ण पौडेल सर चाहिँ देवानन्दले जस्तो चाहिँ लाइफ टाइम अवार्ड, फेरि नाम पनि त्यही नै पर्यो, लाइफ टाइम अवार्ड पाउनु भएको देखाइरमा मलाई साह्रै खुसी लाग्यो। 2042 साल, आजभन्दा 37 वर्ष अगाडि इन्जिनियरिङ अध्ययन संस्थान मैले जोइन गरेका थिएँ। त्यो बेलामा चाहिँ उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो र एकदमै भद्र पुरुष। अब उनलाई हाम्रो उमेर चाहिँ धेरै भए तापनि एक हिसाबले मित्र बद व्यवहार गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ पुनः बधाई छ। र एउटा कुरो अलिकति मलाई मजा लागेको कुरो पनि गर्न चाहन्छु। 2072 सालको महाभूकम्प गएपछि हाम्रो देशले जियो टेक्निकल इन्जिनियरको चाहिँ महत्त्व चाहिँ राम्ररी बुझ्न थाले जस्तो लाग्यो मलाई। पहिला पहिला यसो हेऱ्यो भनेदेखि स्ट्रक्चरल इन्जिनियरको चाहिँ वर्चस्व बढी हुन्थ्यो। अब अहिले 2072 को भूकम्पले कम्पन गरिदिएपछि जियो टेक्निकल इन्जिनियरको साँच्चीकै महत्त्व चाहिँ हाम्रो देशमा बढेको छ र आवश्यकता पनि हो। जुन चाहिँ जापानबाट हामीले साँच्चीकै सिक्न पर्ने, हाम्रो भण्डारी सर हुनुहुन्छ है, जियो टेक्निकलको साँच्चीकै महत्त्व बढेको छ र हामी एप्लिकेबल रिसर्चमा जानुपर्छ। अब मेरो विषय चाहिँ आइटी, अब इलेक्ट्रोनिक्स र कम्प्युटर पढ्यो। मैले चाहिँ रियल इन्डस्ट्रीको एप्लिकेसनमा हामीले रिसर्चमा जानुपर्छ भनेर भन्छु। आइओएम, हाम्रो इन्स्टिच्युट अफ मेडिसिन, यसो हेर्नुभयो भनेदेखि इन्जिनियरिङ र मेडिसिनको सम्बन्ध त देखिँदैन नि। देशको परिस्थिति अनुसार रिसर्च गर्नको लागि मैले आइओएमसित फर्स्ट टाइम एमओयू गर्दैछु। यो चाहिँ मेरै फिल्ड परेकोले मतलब कस्तो भनेदेखि बायोमेडिकल इमेज प्रोसेसिङको एप्लिकेसन है। अब सर्टेन कुरो चाहिँ हामी जानै पर्छ एकाडेमिया इन्डस्ट्रीको इन्टरेक्सनमा। देशको आवश्यकता अनुसारको हामीले रिसर्च गर्ने हो। थ्योरीको मात्र रिसर्च गरेर भएन, म्याथमेटिकल मोडल मात्र बनाएर भएन। त्यो म्याथमेटिकल मोडललाई रियल टाइम देशको परिस्थिति अनुसार हामीले कसरी विकास गर्न सकिन्छ त्यसमा हामी जानुपर्छ। र अन्त्यमा अब म धेरै लामो कुरो नगरौँ, टिचर भएपछि माइक समातेपछि त 2 घन्टा गएको पत्तै हुँदैन है। अब यो जियो टेक्निकल सोसाइटी र इन्जिनियरिङ अध्ययन संस्थान हामी चाहिँ जहिले पनि जोइन्ट रिसर्च, एप्लिकेबल रिसर्च भन्छु म, त्यसमा चाहिँ हामी चाहिँ जान जहिले पनि तयार छौँ। र पुनः म उहाँहरूलाई बधाई दिन चाहन्छु। हस्, धन्यवाद। हार्दिक आभार व्यक्त गर्दछु प्रोफेसर डाक्टर शशिधर राम जोशी सरलाई। निकै नै रमाइलो पारामा आफ्नो मन्तव्यहरू व्यक्त गर्नुभयो। आज लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएका सरसँग सम्बन्धित केही कुराहरू पनि रमाइलो पाराले व्यक्त गर्नुभयो। र उहाँले भने जस्तै अध्ययन भनेको समयानुकूल र माटो सुहाउँदो हुनुपर्छ पक्कै पनि। अब म मन्तव्यलाई नै अगाडि बढाउँ, हामी करिब करिब अन्तिम चरणमै आइसकेका छौँ मन्तव्यको। यसै क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव आदरणीय रविन्द्रनाथ श्रेष्ठ सरलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, आज सम्मानित हुनुभएका आदरणीय प्रोफेसर डाक्टर रामकृष्ण पौडेलज्यू, डायसमा उपस्थित र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, जियो टेक्निकल सोसाइटीका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सरले भन्नुभयो 28 वर्षीय लक्का जवान भइसकेको छ यो सोसाइटी। यो उपलक्ष्यमा मैले पनि यहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। र
यो संस्थाको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। म अब झन्डै 32-33 वर्ष भयो मेरो पनि यो सरकारी सेवामा इन्जिनियरको रूपमा म कार्यरत थिएँ, अहिले पनि कार्यरत छु। नेपालमा साँच्ची भन्यो भने इन्जिनियरिङमा प्रोफेसनलिजम त्यति धेरै डेभलप भएको जस्तो मलाई लाग्दैन। अब अझ विशेष गरी हामी कहाँ के छ भनेदेखि पोलिटिसियन्सहरू, त्यसपछि आएर हाम्रो प्रशासनकै साथीहरू कहिले कहिले कुरा गर्दा इन्जिनियर साहब यो यत्रो घर बनाउनु पर्यो अथवा यस्तो पुल बनाउन कति ब्याग सिमेन्ट लाग्छ, कति यो लाग्छ अथवा कति पैसा लाग्छ, यति गाउँलाई खानेपानी ल्याउन कति पैसा लाग्छ भनेर सोध्ने। अनि हाम्रो सरकारी संयन्त्रमा पनि अब यहाँहरूले देख्नुभयो भने अहिलेसम्म पनि सडक विभागमा पनि प्रोफेसनलिजम छैन। यहाँहरूले हाम्रो सडक विभागमा यसो सडक विभागमा हेर्दा अथवा मन्त्रालयमा जाँदाखेरि हाइड्रोलोजिस्ट भनेर देख्न सक्नुहुन्न, जियोलोजिस्ट श्री फलाना भनेर चाहिँ देख्न सक्नुहुन्न। त्यो विङ्सहरू हामी कहाँ छैन। अहिले पनि एउटा सिभिल इन्जिनियरले सबै हेरिरहेछ। अझ साँच्ची भन्ने हो भने एउटा सिभिल इन्जिनियर पास गरेछ, अब ऊ अहिले इन्जिनियर छ अथवा सिनियर डिभिजनल इन्जिनियर छ अथवा सहसचिव छ, उसले एउटै मान्छेले 5-7वटा पुल पनि हेरिरहेको अवस्था छ। त्यही मान्छे सरुवा भएर गएपछि टनेलमा पनि हेरिरहेछ, त्यही मान्छेले सडक पनि हेरिरहेछ। तिनैवटा भन्न खोजेको मैले हामी कहाँ प्रोफेसनलिजम इन्जिनियरिङ फिल्डमा प्रोफेसनलिजम डेभलप भएको छैन। तर त्यही चिज सरकारी संयन्त्रमै हेर्ने हो भने मेडिकल्समा यहाँहरूले कार्डियोलोजिस्ट भनेर देख्न सक्नुहुन्छ हैन। अब विभिन्न त्यसका विधाहरू छन्, त्यो चाहिँ देख्न सकिन्छ। अहिले पनि हाम्रो इन्जिनियरिङ फिल्डमा त्यो देख्न छैन। म विशेष गरी अब यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, हामी सडक बनाउँछौँ, पुलहरू बनाउँछौँ। अहिले टनेलमा पनि हामीले प्रवेश गरेका छौँ। टनेलमा अहिले केही कामहरू भइरहेछ। साँच्ची भन्ने हो भने यो इन्जिनियरिङ स्ट्रक्चरको अब चाहे जस्तोसुकै होस्, जग त यही धरतीमै हुन्छ क्या र, यही माटोमै हुन्छ। र त्यसको चाहिँ यहाँहरू प्राविधिक हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ। त्यो मानेमा पनि साँच्ची भन्यो भने अहिले सरले पनि भन्नुभयो, पहिला भूकम्प आउनुभन्दा अगाडि त हामीले यो घर बनाउँदाखेरि जग खन्दाखेरि माटो हेर्नुपर्छ। माटो त हेर्थ्यो, तर ज्योतिषी भन्छ के भन्छ, त्यसले मात्रै हेर्ने। अर्थ हामी घर बनाउँदा जग्गा किन्दा माटो देखाउनुपर्छ भन्थ्यौँ कि, छन त त्यही बेलामा रहेछ त्यो यो चिज, माटो देखाउनुपर्छ भन्ने। तर देखाउनु पर्ने मान्छेलाई नदेखाइकन हामीले देखाउनु नपर्ने मान्छेहरूलाई देखाएर ल घर बनाए हुन्छ, अब शिलान्यास गर्दा हुन्छ भन्ने। र पछि अहिले आएर चाहिँ धेरै मान्छेहरूले अहिले नयाँ नयाँ घरहरू जुन बनाइरहेछ, अनि यो गर्नु पर्दो रहेछ, हामीले यत्रो चाहिँ संरचनाहरू बनाउँछौँ, यति धेरै खर्च गर्छौँ, तर एउटा सानो 1% चाहिँ इन्जिनियरलाई दिनुपर्छ भन्ने त्यतिखेर थिएन। अझ त्यो बेलामा कस्तो थियो भनेदेखि, मेरो फलानु मान्छे म इन्जिनियर बनेर आएँ, अनि एउटा मान्छेले भनौँ न हाम्रो रिलेटिभ, हाम्रो चलन त त्यही हो, मेरो एउटा नक्सा बनाइदिउँ न, अनि यसको त पैसा लिन्छु नि मैले। कहाँ आफ्नै रिलेटिभ्स आफ्नै नाताको त पैसा लिइसकेपछि त कहाँ पैसा लिनु पाइन्छ भनेपछि, अनि मैले खाने के त, मेरो त पेसै त्यही हो भने। अनि त्यो बेलामा मैले अब हामीले पनि जाने अनुसार थुप्रै चाहिँ नक्साहरू बनायौँ बिना पैसाको। अहिले पनि सायद त्यो अझै पनि छ होला केही यो समाजको उसमा। यो विशेष गरेर जस्तै अहिले मैले यहाँहरूलाई यो टनेलको सम्बन्धमा, अहिले हामी एउटा नागढुङ्गाको टनेल हाम्रो बन्दैछ, त्यस्तै गरेर अहिले सिद्ध बाबाको टनेलको पनि ठेक्का एवार्ड भइसकेको छ। र हामी अरू थुप्रै टनेलहरू आइडेन्टिफाई गरेका छौँ, त्यसको फिजिबिलिटी स्टडी अथवा डिटेल स्टडीहरू
अहिले गर्ने क्रममा छौँ। अहिले हामी अब सडक विभाग अर्थात् भौतिक पूर्वाधार मन्त्रालय हामी चाहिँ अब मैले सुरुङ भन्न खोजेँ, सुरुङ युगमा अब हामी प्रवेश गरिसकेका छौँ र हामी अहिले चाहिँ यो डिमान्डहरू पनि आउन थालेको छ। पहिला यो नबनाउनुन्जेलसम्म डिमान्ड आउँदैन थियो। अहिले त कस्तो भने फोन आउने विभिन्न राजनीतिक मान्छेहरूको, लौन सर यो पटक मेरो फलानु सुरुङ हालिदिइहाल्नु पऱ्यो। अनि सोध्छु मैले त्यो सुरुङ कति किलोमिटर छ भनेको 10 किलोमिटर छ। 10 किलोमिटर भएपछि कम्तीमा त यो त थुप्रै पैसा लाग्छ, अहिलेको हिसाबमा 50-60 अर्ब जस्तो लाग्छ भने होइन सर यसपालि त 1 करोड भए पनि जति भए पनि हालिदिनु पऱ्यो, अध्ययन गए पनि गराइदिनु पऱ्यो। जस एउटा खुसी लागेको छ मलाई चाहिँ डिमान्डहरू आउन थालेको छ र यी सबै कुराहरूमा यहाँहरू बिक्ने हो। अहिले हामी कहाँ कस्तो भने हामीले पनि अब बिस्तारै मार्केटहरू पनि क्रिएट गर्दै जानुपर्छ। हाम्रा धेरै मान्छेहरू विदेश पलायन भइरहेछ, विदेशमा गएर कस्तो राम्रो काम गरिरहेको हाम्रै नेपालीहरूले हामीले यहाँ चाहिँ हामीले काम नपाइरहेको अवस्था छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु, सडक विभाग अन्तर्गतै अहिले सायद अब नम्बर अफ ब्रिजेस यो धेरै भएर हो कि जस्तो लाग्छ मलाई। केही दुर्घटनाहरू घटेको छ र यो दुर्घटना अर्थात् ब्रिज कोल्याप्सहरू भइरहेछ। अब कसैले हावाले पनि पुल भत्किन्छ भन्ने किसिमका कुराहरू पनि आएछ। अहिले भर्खरै इन्डियामा पनि हावाले नै भत्कियो। यो बिहारमा यहाँहरूले हेर्नुभयो होला, त्यहाँको यातायात मन्त्रीज्यूले समेत के भन्नुभयो भने एउटा आइएएस अफिसरलाई, कस्तो किसिमको आइएएस अफिसर हो, हावाले पनि कहीँ पुल भत्किन्छ। अब त्यो पनि त्यस्तै होला जस्तो लाग्छ मलाई। जस्ट फर्मर चाहिँ अब यसो डोरीले बाँधेर अड्याएको, हावाको फोर्स पनि धेरै हुन्छ भन्ने कुरा त अब साँच्चीकै हावाले नै ब्रिज भत्काएको पनि अमेरिकाको चाहिँ इतिहास छ। यहाँहरूले युट्युबमा पनि देख्न सकिन्छ। हावाले नै नभत्काउने भन्ने त होइन, तर अब अहिले चाहिँ हाम्रो जति ब्रिजहरू भत्किएको छ त्यो चाहिँ अब टेम्पोरेरी वर्कहरू गर्दैको अवस्थामा भत्केका कुराहरू, तर निर्माण भइसकेका पुलहरू पनि कोल्याप्स भएको छन्। र यो कोल्याप्स हुँदाखेरि हामीले अब इन्जिनियरिङ कलेज यो आइओई पनि हामीले सहकार्य गरेर त्यसको सल्युसन पनि खोजिरहेछौँ। एउटा चिज चाहिँ भइरहेछ, अलिकति हाम्रो इन्जिनियरहरूमा कतै एकदमै कन्फिडेन्स चाहिँ लुज भएको चाहिँ हामीले पाएका छौँ। कन्फिडेन्स लुज हुने भनेको चाहिँ कि आफूमा त्यति प्रोफेसनलिजम नभएर अथवा त्यसमा त्यो एडिक्वेट ज्ञान अथवा सिप नभएर त्यो भएको हो कि अथवा अरू कुनै कारणले हो। तर मेरो अहिलेको अनुभवमा धेरै मान्छेहरू चाहिँ जान नचाहने, हामीले इन्जिनियरिङ कलेजका सरहरूसँग पनि हामीले चाहिँ सहकार्य गऱ्यौँ अथवा उहाँहरूको पनि हामीले चाहिँ सहयोग मागेको छ। अब एउटा कुरा चाहिँ के हो भने जस्तै ओभरसाइट एजेन्सिजहरूले यस्तो चिजहरूमा गरेका छौँ अनि हामीले पनि भन्ने गरेका छौँ। जस्तै जापानिजहरूले सूर्यविनायक धुलीखेल अहिले सूर्यविनायक सडक त्यसमा थुप्रै इन्जिनियरहरू त्यहाँ एउटा कुरा चाहिँ के हो भने जस्तै त्यहाँ जियो टेक्निकल इन्जिनियर उसले त्यो माटोको त्यो बाहेक अरू उसले हेर्दैन। अब त्यस्तै गरेर त्यहाँ मटेरियल इन्जिनियर छ, उसले मटेरियलको त्यस्तै यो क्वालिटी इन्जिनियर भने थुप्रै त्यसरी चाहिँ 28-30 जना इन्जिनियरहरू त्यहाँ इन्गेज थिए। हाम्रो विडम्बना चाहिँ के छ भने हामीले एउटै इन्जिनियरले सबै चिज चाहिँ हेर्नुपर्ने। त्यही अघि नै मैले भने प्रोफेसनलिजम डेभलप भएको छैन। यो चिजलाई हामीले चाहिँ अब यो आत्मसात गरेर हामीले पनि बिस्तारै प्रोफेसनलिजमतिर जानुपर्छ। यहाँहरूले पनि भोइसहरू उठाउनु पऱ्यो। जियो टेक्निकल इन्जिनियरहरू पनि हुन्छन्, नभएदेखि हाम्रो चाहिँ अब यो जस्तै हामीले अहिले भर्खरै सडक विभागमा ओएनएम गऱ्यौँ, अर्थात् हामीले केही इन्जिनियरहरूको दरबन्दी बढाउने प्रयत्न गऱ्यौँ। धेरै वर्षदेखि प्रयत्न गऱ्यौँ, यसपालि सफल भयो। अब एउटा विडम्बना कस्तो छ भने सरकारी संयन्त्रमा प्राविधिकहरूको डिमान्ड धेरै छ। अहिले स्पेसल्ली जस्तै अहिले चाहिँ यो नगरपालिकाहरू गाउँपालिकाहरू त्यहाँ सबै चाहिँ अब विकासको कामहरू गर्नुपर्ने हुन्छ। त्यहाँ विकासको काम भनेपछि कि धेरै जस्तो चाहिँ यो सडक, खानेपानी, सिँचाइ यस्तै आउने त हो र उहाँहरूले पनि इन्जिनियर खोज्नुहुन्छ। तर अब हामी सप्लाई चाहिँ त्यहाँ अहिले के गरिरहेका छौँ, प्रशासनका साथीहरू गइराख्नु भएको छ। र यस्तो समयमा अलिकति हामीले पनि भोइसहरू चाहिँ उठाउनुपर्छ। हामी बल्ल अहिले 200-300 हामीले इन्जिनियरहरू
राख्न सफल भयौँ। अब अब ठ्याक्कै इन्जिनियर मात्रै भनेर पनि भएन। अब हामीले के भनेर राख्नु पऱ्यो भने अबको ओएनडिएममा यतिजना हाइड्रोलोजिस्ट, यतिजना जियो टेक्निकल इन्जिनियर अथवा जियोलोजिस्टहरू अथवा स्ट्रक्चरल इन्जिनियर भनेर चाहिँ ती अर्गनाइजेसनहरूमा त्यसरी गयो भने हाम्रो प्रोफेसनलिजम पनि डेभलप हुन्छ। नभए एउटै इन्जिनियरले सबै चिज हेर्दाखेरि सबै चिजमा त हेरिसकेपछि अनि दुर्घटना हुने एउटा कारण चाहिँ त्यो पनि हो जस्तो लागेर आउँछ। अर्को एउटा कुरा चाहिँ अब रिसर्च वर्क चाहिँ हाम्रो सरकारी संयन्त्रमा लगभग छैन भन्दा पनि हुन्छ। हामी रिसर्च हामी गर्दैनौँ। अब साँच्ची भन्नुपर्दा एकदमै हिउँ पर्ने ठाउँमा प्रयोग हुने बिटुमिन र एकदमै गर्मी ठाउँमा यहाँ सडक विभागका इन्जिनियर साथीहरू हुनुहुन्छ, हामी एउटै किसिमको झन्डै एउटै किसिमका बिटुमिनहरू हामी प्रयोग गर्छौँ। त्यो त फरक हुनुपर्ने होला नि। अथवा अहिले पनि जस्तै यो हाइड्रोलोजीको कुराहरू छ, त्यो हामीले प्रयोग गर्ने इम्पेरिकल फर्मुलाहरू हामीले हेऱ्यौँ भने त्यही मलाई लाग्छ त्यही आइएस कोड अब अघि हाम्रो त एनएस कोडहरू बनाउनु पर्ने कुराहरू पनि आएको छ। म त्यसको पनि म स्वागत गर्छु। त्यो चाहिँ हुनुपर्छ। त्यसलाई हाम्रो तर्फबाट अथवा हाम्रो मन्त्रालयबाट कुनै किसिमको सपोर्ट चाहियो भने त्यो सपोर्ट गर्न पनि हामी तयार छौँ। हामी यदि बनाउन सक्छौँ, यहाँहरूले बनाउन सक्नुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ म त्यो गर्न पनि तयार छु। र अर्को कुरा यो इन्जिनियरिङ स्टाफ कलेजको कुरा आएको छ। यो हामीले धेरै अगाडिदेखि उठाउँदै आएको चाहिँ वस्तु हो। अहिले दर्लामी सरले पनि यो कुरा उठाउनु भएको छ। मैले अहिले के भनेको छु भने यो नेपाल इन्जिनियरिङ काउन्सिलको हामीले भवन बनाउन दिएका छौँ, जग्गा दिएका छौँ सडक विभागले, र त्यो बनाउन पैसा पनि दिएका छौँ। र त्यस्तै गरेर त्यही नेपाल इन्जिनियरिङ काउन्सिलले नै यो जिम्मा लियोस्। त्यसको लागि यसपालि मैले 5 करोड चाहिँ तपाईँले हाल्नुहोस्, या शिवजी हुनुहुन्छ। अब त्यो 5 करोडमा 2 करोड नेपाल इन्जिनियरिङ कलेजलाई यसपालि जस्ट स्टार्ट गरौँ न, डिजाइन गरौँ। अथवा होइन भने त हामीले जग्गा भेटायो भने हामी त्यसको ठेक्का व्यवस्था पनि हामी गर्छौँ। जति पैसा भए पनि त्यो चाहिँ गर्ने हामी गर्छौँ। त्यसकारण शिवजीलाई मैले अब यो उहाँ नै हो, यो हाम्रो चाहिँ अहिले भनौँ न बजेटमा चाहिँ बजेटिङ चाहिँ उहाँले नै गरिराख्नु भएको छ। त्यसमा अलिकति भए पनि पैसा छुट्याउँ, नभए अरू कुनैबाट पनि मन्त्रालयको कुनै स्रोतबाट छुट्याएर नेपाल इन्जिनियरिङ स्टाफ कलेज चाहिँ त्यसको लागि केही पैसा चाहिँ छुट्याउँ राख्नु होला। हामीले भौतिक मन्त्रालयको तर्फबाट हामीले गर्ने प्रयास चाहिँ अहिले पनि गरिरहेको छौँ। विशेष गरेर यो तालिमको अभावले हो कि अघि नै मैले भने यो कन्फिडेन्स लेभल चाहिँ साह्रै कम भएको चाहिँ मैले देखेको छु। अब धेरै कुरा मैले राखिनँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अहिले थुप्रै बनाइरहेका यी ब्रिज टनेलहरूमा यहाँहरूबाट पनि केही त्यस्तो किसिमको कुनै इनपुटहरू आउँछ। अब हामीलाई थुप्रै समस्याहरू परिरहेका छ। हाम्रा चाहिँ कोल्याप्स भएका ब्रिजहरू अथवा हामीले ती ब्रिजहरूलाई अब कसरी फेरि चाहिँ रिससिटेट गर्ने, ती कुराहरूमा यहाँहरूको पनि अमूल्य सुझावहरू आउँछ। अथवा जियो टेक्निकल जुन यो रिसर्च सम्बन्धमा केही हाम्रो सपोर्ट यदि चाहिन्छ भने त्यसमा पनि हामी चाहिँ यहाँहरूलाई सहयोग गर्न तयार छौँ। यति भनेर मैले चाहिँ यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै यहाँहरूको यो संस्थाको उत्तरोत्तर प्रगतिको म कामना पनि गर्दै अझै मैले चाहिँ के भन्छु भने यो संस्थाले रिसर्च वर्क पनि गरोस्, हामीलाई सहयोग गरोस् र हाम्रो कन्फिडेन्स लेभल बढाउनलाई चाहिँ सहयोग गरोस् भनेर मैले यति भनेर मेरो सानो वक्तव्य मैले यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ आदरणीय सर रविन्द्रनाथ श्रेष्ठ सरलाई। उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू भन्नुभयो। जस्तो सम्बन्धित विषयको विज्ञ चाहिँ सम्बन्धित क्षेत्रमा हामी काम गर्ने इन्जिनियरिङ प्रोफेसनलिजम डेभलप भइ नसकेको अवस्था छ हामी कहाँ। त्यसै गरी रिसर्चको मोटिभेसन छैन, रिसर्च गर्ने बानी छैन, विशेष गरी सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूको। त्यसै गरी यो इन्जिनियरिङ स्टाफ कलेजका सम्बन्धमा पनि निकै नै महत्त्वपूर्ण कुरा गर्नुभयो र मन्त्रालयका तर्फबाट जे जस्तो सहयोग गर्नुपर्छ त्यो गर्नेछु भन्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो प्रतिबद्धताको लागि एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। यसका साथै
आज मन्तव्यको कार्यक्रम यही समापन भएको छ। अब म आजको यस कार्यक्रमका चेयर प्रोफेसर डाक्टर नेत्र प्रकाश भण्डारी सरलाई कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि त गइसक्नुभयो, अतिथिज्यूहरूलाई टोकन अफ मेमोरी प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि म मन्दिप सरलाई आग्रह गर्दछु। म क्रमशः नाम वाचन गर्नेछु। अतिथिज्यूहरूले टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू इन्जिनियर रविन्द्रनाथ श्रेष्ठ सरलाई म टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमै ठिक होला सर। इन्जिनियरिङ अध्ययन संस्थानका डिन प्रोफेसर डाक्टर शशिधर राम जोशी सर, नेपाल इन्जिनियर्स एसोसिएसनका प्रेसिडेन्ट डाक्टर हरि बहादुर दर्लामी सर, स्क्याफ का प्रेसिडेंट इंजीनियर टुकलाल अधिकारी सर, स्ट्रक्चरल इंजीनियर्स एसोसिएशन नेपाल का प्रेसिडेंट डाक्टर भरत मण्डल सरलाई पनि म टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। नेपाल जियोलोजिकल सोसाइटीबाट कृपया कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुनका निमित्त म आग्रह गर्दछु। नेपाल जियोलोजिकल सोसाइटीबाट कोही प्रतिनिधिज्यू आउनुभएको छ भने, त्यसै गरी डिपार्टमेन्ट अफ रोड्सबाट महानिर्देशकज्यू हुनुहुन्छ शिवप्रसाद नेपाल सर, उहाँलाई पनि टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थान सीईडी का डाइरेक्टर इन्जिनियर राजेन्द्र बहादुर छेत्री सर, एनसेट का प्रेसिडेन्ट डाक्टर आमोद मणि दीक्षित सर, हजुरलाई पनि टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सेसनभन्दा अगाडि एउटा टेक्निकल सेसन सञ्चालन भएको थियो, त्यसमा इन्भाइटेड स्पिकर्सहरू हुनुहुन्थ्यो। उहाँहरूलाई पनि म टोकन अफ मेमोरी प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका चेयर डाक्टर नेत्र प्रकाश भण्डारी सरलाई नै हार्दिक अनुरोध गर्दछु। सडक विभागबाट इन्जिनियर प्रभात कुमार झा सर, सायद उहाँ फर्किसक्नुभयो, यदि कोही सडक विभागबाट कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँको अन बिहाफमा ग्रहण गरिदिनु होला। त्यसै गरी प्रोफेसर डाक्टर विनोद तिवारी सर, अब उहाँ चाहिँ नि अमेरिकामा हुनुहुन्छ, भर्चुअल उहाँको लेक्चर थियो, अब उहाँलाई हामीले जस्ट मेमोरी मात्र गरौँ। त्यसै गरी इन्जिनियर अभिलाष पोखरेल,
हामीले केही महिना अगाडि एउटा फोटोग्राफी कम्पिटिसन गरेका थियौँ नेपाल जियो टेक्निकल सोसाइटीले। उक्त फोटोग्राफी कम्पिटिसनका जज डाक्टर वसन्त राज अधिकारी सरलाई पनि टोकन अफ मेमोरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जज प्यानलको कोअर्डिनेटर सर हुनुहुन्छ डाक्टर वसन्त राज अधिकारी सर। त्यसै गरी डाक्टर भीमकुमार दाहाल सर, इन्जिनियर भरत बहादुर ढकाल सर, इन्जिनियर उदयराज नेउपाने सर। नेपाल जियोटेक सोसाइटीले सडक विभाग र इन्स्टिच्युट अफ इन्जिनियरिङसँग कोलाबोरेसन गरेर यो नागढुङ्गा टनेल को केस स्टडीको रूपमा एउटा यो ट्रेनिङ सञ्चालन गरेको थियो। उक्त ट्रेनिङमा ट्रेनिङ दिनुहुने एक्सपर्ट्सहरूलाई पनि टोकन अफ मेमोरी प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। डाक्टर मोहन प्रसाद आचार्य सर, त्यसै गरी डाक्टर सुमन पन्थी सर, डाक्टर छत्र बहादुर बस्नेत सर, डाक्टर सन्तोष कुमार यादव सर, इन्जिनियर बद्री ढुङ्गाना, इन्जिनियर त्रिलोक भट्ट र सोही प्रोग्राममा ट्रेनिङ प्रोग्राममा भलिन्टियरको रूपमा काम गर्नुहुने इन्जिनियर सन्दीप रेग्मी, इन्जिनियर उज्जवल निरौला, त्यसै गरी इन्जिनियर राजन केसी, इन्जिनियर चक्र भण्डारी। लास्ट बट नट द लिस्ट भनिन्छ फोटो कम्पिटिसनका विनरहरूलाई अप्रिसिएसन सर्टिफिकेट प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कम्प्लिमेन्ट प्राइज पाउनुभएको थियो इन्जिनियर सुलभ बजराज मजगैयाँ, इन्जिनियर उज्जवल खतिवडा, त्यसै गरी तेस्रो हुनुभएको थियो इन्जिनियर सुसन वैद्य। दोस्रो हुनुभएको थियो इन्जिनियर टिका रेग्मी। र फोटोग्राफी कम्पिटिसनमा प्रथम पुरस्कार हासिल गर्नुभएको थियो इन्जिनियर अविनाश अर्याल। उहाँलाई पनि अप्रिसिएसन सर्टिफिकेट प्रदान गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। अब भने हामी यस कार्यक्रमको करिब अन्त्यतिर आइसकेका छौँ। अब अन्त्यमा आजको यस कार्यक्रमका चेयर प्रोफेसर डाक्टर नेत्र प्रकाश भण्डारी सरलाई यस समारोहलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु
र अब यसपछि एउटा ग्रुप फोटोको कार्यक्रम रहेको छ र त्यसपछि इन्टरेक्टिभ डिनरमा यहाँहरू सबैजना सहभागी भइदिनु होला भन्ने आग्रहसहित म कार्यक्रम सञ्चालिका इन्जिनियर कल्पना अधिकारी यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। Thank you, Kalpana. Thank you very much. यो लास्टमा टाइम एकदमै कम भयो। म पनि 10 मिनट जति बोल्छु भनेर सोचिरहेको थिएँ, तर 10 मिनट बोल्न नसक्ने स्थितिमा गयौँ हामी अहिले। त्योभन्दा पहिला म बोल्न गर्नुभन्दा पहिला चाहिँ हाम्रो दुईजनालाई एप्रिसिएट गर्न बिर्सिएछ। म फेरि यहाँहरूको अनुमति लिँदै एकपटक फेरि म तर्लो ओर्लेर हाम्रो दुईजना साथीहरूलाई एप्रिसिएट गर्न, टोकन अफ एप्रिसिएसन चाहिँ दिइहालौँ भनेर, होइन त? हाम्रो भाइस प्रेसिडेन्ट इन्द्र प्रसाद आचार्य, डाक्टर इन्द्र प्रसाद आचार्य हुनुहुन्छ। उहाँले पनि धेरै कुराहरूलाई सहयोग गर्नुभएको छ, उहाँलाई एप्रिसिएट गर्नुहुन्छ। त्यसपछि मैले कल्पना, आजको एमसी मास्टर अफ सेरेमनीमा कल्पना सुवेदी, अधिकारी सुवेदीले चाहिँ लास्ट टाइम हामीलाई 2018मा पनि यत्तिकै सहयोग गर्नुभएको थियो र अहिले पनि उहाँ एकदमै एनर्जेटिक सडक विभागको एउटा एनर्जेटिक इन्जिनियर प्लस नेपाल जियोटेक्निकल सोसाइटीको मेम्बर र 2 वर्ष अगाडि 3 वर्ष अगाडि हामीले 2 वर्ष अगाडि हो के अरे उहाँलाई यो आइएसएसएमजीको यङ युथ फोरम के यस्तै केही थियो, त्यसमा नेपाल जियोटेक्निकल सोसाइटीको रिप्रेजेन्टेसन गर्न लगाएका छौँ। यो महिलाहरूको रिप्रेजेन्टेसन हाम्रो सबै सेक्टरमा अलिअलि मात्रै भए हुनाले गर्व लाग्छ। उहाँहरू जस्तो 2-4 जना महिला इन्जिनियरहरूलाई देख्दाखेरि, त्यही भएर उहाँहरूलाई म एप्रिसिएट गरेँ पहिला। Uh, 6:35 मा सकाउने प्रोग्राम 7 भयो, अब 5 मिनट भएपछि 7:05 हुने भयो। 30 मिनट्स डिले, वेयर सरी फर द्याट। भन्ने कुराहरू त्यति धेरै छैनन्। नेपाल जियोटेक्निकल सोसाइटी 28औं वर्षमा गइसकेको र अलिकति दुःख मान्नुपर्छ हामीले 28 वर्षको अचिभमेन्ट्सलाई हेर्दाखेरि चाहिँ त्यति खासै गर्न सकेको छैन कि जस्तो। एक्सक्युज मी, नो ड्रिङ्क्स, क्लोज द डोर्स। पछि गरौँला। मैले फर्मलाइज गर्ने भनेको थिएँ, फर्मल्ली गर्ने भनेको, त्यही भएर पछि गरौँ त्यसलाई। एकछिन क्लोज गरिदिनुहोस् प्लिज। त्यो पछाडिको डोर पनि क्लोज गर्नु पर्ला। नेपाल जियोटेक्निकल सोसाइटी चाहिँ 28 वर्षको लक्का जवान भनेर अघि हाम्रो सरले भन्नुभयो। बडा खुसी पनि लाग्यो, तर अलिकति दुःख के छ भने जति गर्नु पर्थ्यो गर्न सकिएको छैन। अब गर्दा राम्रो हुन्थ्यो भन्दा भन्दै पनि अलिकति यो कोभिडको ब्लोले अलिकति बिगार्यो। गर्न धेरै बाँकी छ। नेपाल स्ट्यान्डर्ड, नेपाल जियोटेक्निकल टेस्टिङ स्ट्यान्डर्ड्स, यताउताको कुराहरू पनि आए।
यहाँहरूलाई सबैलाई मैले त्यही कुराहरू गर्न खोजेको। म आज सम्बोधन भन्दा पनि, भाषण भन्दा पनि, स्पिचेस भन्दा पनि वास्तव मेरो काम चाहिँ अप्रिसिएट गर्ने मात्रै थियो। आज मैले त्यति खास गर्न चाहिने तर आज हामीसँग मन्त्रीज्यू त हिँडिसक्नुभयो, व्यस्तताका कारण मन्त्रीज्यूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यसपछि हाम्रो रविन्द्रनाथ श्रेष्ठजी हुनुहुन्छ, दिग्गज एउटा एकजना इन्जिनियर जसलाई हामीले चाहिँ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टमा सचिवको रूपमा, सेक्रेटरीको रूपमा पाइरहेछौँ। र हाम्रै सदस्य, हाम्रै कोर मेम्बरको सदस्य एकजना अहिले भनिहाल्न नमिल्ला एक्टिङ डिरेक्टर जनरल, हामी चाहन्छौँ उहाँ डिरेक्टर जनरल तुरुन्तै बन्नुहोस् र सचिवजी यहीँ हुनुहुन्छ, कुनै तरिकाले सचिवले नै उहाँलाई पुस गर्दै हुन्थ्यो भन्ने किसिमको एउटा हाम्रो चाहना पनि छ। यो जियो टेक्निकल सोसाइटीको चाहना हो सर। र अब मन्त्रीज्यू पनि अघि हुनुहुन्थ्यो, मन्त्रीज्यू गइसक्नुभयो, त्यही भएर हामीले भन्न पाएनौँ। अनि अब एउटा सिन्सियर, हामीले देखेको सिन्सियर मान्छेलाई हामीले कुनै किसिमले सर्टन पोजिसनमा पुर्याइदियो भने केही किसिमका चेन्जेसहरू आउँछन् भन्ने हाम्रो एक्सपेक्टेसन हो। त्यो गर्नुपर्छ र गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ। र त्यसमा अनि डिन सर, हाम्रो आइओईको डिन सर हुनुहुन्छ आज, उहाँलाई मैले आजभन्दा म जापान गएको फर्स्ट सेकेन्ड इयरमा मैले उहाँसँग भेट गरेको छु। त्यो किसिमको एउटा हामी सँगै बियर पनि पिएका छौँ, रमाइलो पनि गरेका छौँ। त्यो किसिमको एउटा चिन्जान हो। तर त्यति हामी अब के भन्छन् फिल्डको हिसाबले हामी त्यति नजिक भएनौँ, तर म राम्रोसँग चिन्छु उहाँलाई। अनि हाम्रो रामकृष्ण सर आज पौडेल सर मलाई त लाग्छ बिर्सिसक्नुभयो, किनकि हामी त्यति फ्रिक्वेन्टली भेटेनौँ। तर हामी 2006मा एहिमे युनिभर्सिटी जहाँ म काम गर्छु, एहिमे युनिभर्सिटी र नेपालको 5वटा युनिभर्सिटीसँग हामी एमओयू साइन गर्दाखेरि उहाँले नै हामीले फर्स्ट टाइम इन द हिस्ट्री एहिमे युनिभर्सिटी भर्सेस इन्स्टिट्युट अफ इन्जिनियरिङ भनेको चाहिँ के हो भने युनिभर्सिटीले चाहिँ युनिभर्सिटीसँग मात्रै एमओयू गर्छ, तर हामीले फर्स्ट टाइम इन लाइफ एहिमे युनिभर्सिटीको हिस्ट्रीमा चाहिँ एउटा इन्स्टिट्युट, फ्याकल्टीको लेभलको इन्स्टिट्युटसँग हामीले चाहिँ फर्स्ट टाइम एहिमे युनिभर्सिटीले साइन गरेको थियो। अनि 5 जनाको साइनिङमा चाहिँ हाम्रो रामकृष्ण पौडेल सर हुनुहुन्थ्यो। त्यस बेलामा हामी 2002देखि 2005ले चाहिँ 5मा चाहिँ उहाँले एनजिएस प्रेसिडेन्ट पनि चलाउनु भयो। अब त्यो बेलामा हामी भर्खरै बाम्मेश्वरी रहेका थियौँ, लक्का जवान पनि थिएन, बच्चै थियौँ धेरै। र बिस्तारै उहाँहरूको जुन देन थियो, एक किसिमको लगाव थियो, जियो टेक्निकल फिल्डमा एक किसिमको कन्ट्रिब्युसन थियो, त्यसले नै अहिले हामीलाई मोटिभेट गरिरहेको वास्तवमा। त्यसैले गर्दाखेरि सोसाइटीलाई डेभलप गर्नुपर्छ भन्ने कुरामा चाहिँ अघि रविन्द्र सरले कतिवटा इम्पोर्टेन्ट कुरा भन्नुभयो भने हामी प्रोफेसनल भएका छैनौँ, त्यो रियालिटी त्यही हो। तर प्रोफेसनल बन्नलाई चाहिँ धेरै कुराहरू छ। अब त्यो समाज निर्माणदेखि लिएर स्कुल एडुकेसनदेखि लिएर अब हायर एडुकेसनसम्म सबै जानुपर्ने हुन्छ। त्यो गर्न हामीले अझै पनि सिक्दैछौँ। र आज अनि हाम्रो दर्लामी सर आउनु भएको छ, अस्ति भर्खरै एनइएको प्रेसिडेन्ट इलेक्ट हुनुभएको छ, उहाँले पनि हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भएको छ। बडा खुसी लागेको छ। आज भेटघाट पनि भयो, चिन्जान पनि भयो। त्यसपछि केही कुराहरू आए, कोलाबोरेसनका कुराहरू, एनइएका इस्युजहरू, हामी पनि एनइएमै इन्भल्भ भएको। मेरो त यहाँहरूभन्दा धेरै अगाडिको, म त 2120 त मेरो मेम्बरसिप नम्बर हो। जम्मा 2000 जना मेम्बर थिएँ म मेम्बर भन्दाखेरि त। अब त्यो लेभलमा मेम्बर यहाँ हुने भए त सरहरू मात्रै होला, मभन्दा त धेरै पछाडिको साथीहरू मात्रै छन् यहाँ। त्यसले गर्दाखेरि खुसी लाग्छ केही किसिमको इन्स्टिट्युसनबाट हामीहरूलाई केही किसिमको कोअपरेट भयो भने। र अघिल्ला अब आउने दिनहरूमा चाहिँ केही किसिमको कोलाबोरेटिभ एफोर्ट्सहरूमा हामीले चाहिँ देश निर्माणलाई गफमा मात्रै देश निर्माण गर्न सक्यो भने चाहिँ अलिक राम्रो लाग्छ भन्ने मेरो आशा हो। यो पनि गफै गर्ने ठाउँ हो, यसले केही आउटपुट्स दिन्छ भन्ने होइन, इन्फर्मेसन सेयर गर्ने हो, आइडिया सेयर गर्ने हो, तपाईँहरू युथलाई चाहिँ मोटिभेट गर्ने हो। हाम्रो चाहिँ हामी त आफ्नो तरिकाले जागिरी खाने, बस्ने, पैसा कमाउने, त्यही मात्रै छ हाम्रो काम अवसकाल। तर मोटिभेट गर्न जरुरी छ। तपाईँहरू मोटिभेट भन्यो भने यो देश विकास हुन्न भन्ने नै चाहना हो हाम्रो पनि। त्यसले गर्दाखेरि आज अहिले मञ्चमा हाम्रो सिनियर सरहरू, सिनियर इन्जिनियरहरू हुनुहुन्छ र त्योभन्दा पनि अरू पनि यहाँ जस्तो अब फ्रन्ट रोमा हुनुहुन्छ। त्यसपछि हाम्रो अरू साथीहरू, मेरो चिन्जानको साथीहरू थुप्रै हुनुहुन्छ। युथहरूलाई त नचिनेको पनि होइन, तर चिन्न त चिनेको छु, सबैलाई चिनेको छैन मैले। त्यसले गर्दाखेरि यो प्रोग्राम जुन बनाउनु छ त्यसलाई चाहिँ हामीले आज एक्सपेक्टेसन हाम्रो 150 जस्तो थियो, तर अलिकति मैले हेर्दाखेरि 100 पनि पुगेन जस्तो लाग्यो, अलिकति दुःख चाहिँ लागिरहेछ मलाई। त्यसले गर्दाखेरि म्यानेज गर्न गाह्रो छ धेरै कुराहरू। हामी चाहिँ साइड बाई साइड धेरै कुराहरू गर्छौँ, गफ पनि त्यहीँ गर्छौँ, पढ्छौँ पनि त्यहीँ, रिसर्च पनि त्यहीँ गर्छौँ, सबै कुराहरू गर्छौँ। म चाहिँ वान टाइम एउटा मात्रै काम गर्छु भन्ने किसिमको प्रिन्सिपलमा चल्छु। एक टाइममा एउटा मात्रै, मिटिङ मात्रै गर्ने, साइड टक नगर्ने, अनि ढोका खोलेर मिटिङ नगर्ने भन्ने चाहिँ मेरो प्रिन्सिपलहरू हो। त्यही भएर ठिक छ, हाम्रो कल्चर हो, त्यसमा मैले त्यो कम्प्लेन गरेको होइन कि कल्चरमा त हामी अलिकति भिजिरहेकै छौँ, म पनि त्यस्तै हो। तर अलिकति
सबै भएर अलिकति कल्चर्ड भएर गऱ्यो भने चाहिँ केही कुराहरू चाहिँ सिरियस जान्छ है। सिरियस गयो भने चाहिँ त्यसैले सिरियसनेस नै केही प्लानहरू दिने हो। गफ मात्रै गर्ने भने त कहिले पनि प्लानहरू आउँदैन भन्ने लाग्छ। तर गफ गर्ने एउटा मिडियम चाहिँ हो। नेपाल जियो टेक्निकल सोसाइटीको NGS डे भन्ने जुन हामीले क्रिएट गरेका छौँ त्यो एउटा मिडियम चाहिँ हो। त्यही भएर यहाँहरू नेक्स्ट इयर पनि हुन्छ, नेक्स्ट इयर पनि हुन्छ। र अहिले हाम्रो सबभन्दा इम्पोर्टेन्ट चाहिँ दिस इयर अक्टोबर 16 to 17 हामी फर्स्ट जियो मान्डु भनेर हामीले अर्गनाइज गर्दैछौँ। र त्यो जियो मान्डुको बारेमा हामीसँग एउटा भिडियो क्लिप छ, केही छ मन्त्री हामीसँग? के हो त? ओके, होइन त्यो त मसँग छ। र जियो मान्डुमा चाहिँ हामीले अब हाम्रो एफोर्ट्स के छ भने यो मेम्बरसिप स्ट्रेन्थ त्यति धेरै नभएको हुनाले हामीले स्पोन्सरसिपमै चल्नुपर्ने स्थिति छ हाम्रो। अनि स्पोन्सरसिपमा चाहिँ हामीले अहिले मेजर स्पोन्सरको रूपमा हामीले टेरामीको नेपाल रिप्रेजेन्टेटिभ मेरिन ट्रेडिङ सेन्टरलाई हामीले इन्भाइट गऱ्यौँ। उहाँहरूले एक्सेप्ट गर्नुभयो र उहाँहरू चाहिँ मेजर स्पोन्सर भएर हामीसँग आउँदै हुनुहुन्छ। र अरूमा चाहिँ हाम्रो अब एकाडेमिक इन्स्टिट्युसनदेखि लिएर लोकल कन्सल्टिङ अफिस, कन्स्ट्रक्सन कम्पनीजहरूले चाहिँ हामीलाई सहयोग गर्ने प्रतिबद्धता, प्लस लोकल अर्गनाइजिङ पार्टनर्समा चाहिँ नेपाल गभर्मेन्टबाट डिपार्टमेन्ट रोड्सको हाम्रो पोटेन्सियल एकजना पार्टनर हुनुहुन्छ, एउटा पार्टनर हुनुहुन्छ। त्यसपछि हाम्रो डोली डिपार्टमेन्ट लोकल इन्फ्रास्ट्रक्चरलाई पनि हामीले पार्टनरको रूपमा इन्भाइट गर्न खोजिरहेछौँ। त्यसपछि अब इन्स्टिट्युट, एकाडेमिक इन्स्टिट्युटमा चाहिँ अब IOE त अभियसली हामीसँग हुनुपर्छ। अनि त्यसपछि हामी युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजलाई पनि हामीले पोखरा युनिभर्सिटीको रिप्रेजेन्टेटिभको रूपमा हामीले इन्भाइट गर्दैछौँ। त्यसपछि अरू हिमालयन कलेज अफ इन्जिनियरिङलाई पनि हामीले इन्भाइट गरिरहेका छौँ पोटेन्सियल पार्टनर्सको रूपमा। अझै अफिसियल्ली एग्रिमेन्ट भएको छैन। र यो सबै कुराहरूका साथ मैले उहाँहरूलाई पनि जियो मान्डु लगायत आजको प्रोग्रामलाई पनि सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै खुसी लागेको छ। र त्योभन्दा पनि बढी चाहिँ यो पार्टिसिपेन्ट जुन स्ट्रेन्थ छ हाम्रो, फाइनल्ली चाहिँ पार्टिसिपेन्ट्सहरूलाई धन्यवाद दिँदै मैले टेक्निकल कुराहरू भन्दा पनि एप्रिसिएसनकै कुरामा मैले आफ्नो मन्तव्यलाई सकाएँ। थ्याङ्क यू भेरी मच, धन्यवाद। र अब चाहिँ हामी यसपछि तत्कालै मैले वास्तवमा यो ढोका खोल्ने, ड्रिङ्क ल्याउने गऱ्यो भने प्रोग्रामहरू डिस्टर्ब हुन्छ। हामी ढिलो त भयौँ कि, तर मैले अहिले के गर्न खोजिरहेको भने अलिकति 2-4वटा कुराहरूलाई चाहिँ सेयर गरौँ भनेर चाहिँ अलिक फर्मलाइज गरौँ, ड्रिङ्क पछि खाँदै गरौँला भनेर चाहिँ। यसपछि हामी 7:10, 7:15बाट चाहिँ हामी डिनरमा एन्टर गर्छौँ। यहाँहरू जतिलाई टाइमले एक्सक्युज गर्छ, बस्नुहोस्, रमाउनुहोस्, खानुहोस्, हामीसँग गफ गर्नुहोस्। अब गर्दैन भने चाहिँ बिदा दिनुहोस्। धन्यवाद। अनि अहिले कसरी हाम्रो त यहाँको त भेट्न मिल्यो नि त।
Nepal is now looking forward to achieving the Sustainable Development Goals by 2030. The dream of building a modern developed Nepal could be actualized with a team of engineers who really know their job and can utilize their skills to bring developed modernity to a nation like Nepal into existence. Universal Engineering and Science College has been contributing in this mission of transforming rural Nepal into a developed nation by running an excellent program in civil engineering and computer engineering with innovation, creativity, human intelligence, and patience. Apart from average theoretical classes, UESC runs a sequence of professional courses qualifying the graduates to kickstart their career or simply enhance their existing skills and ability. Come join us at UESC and help us make Nepal better and developed. By 2030, the dream of building a modern developed Nepal